सो नमस्कार साथीहरू, वेलकम ब्याक छ हाम्रो युट्युब च्यानलमा। चाहिँ फेरि तपाईँहरूलाई चाहिँ स्वागत छ। फेरि पनि हामी आइसकेको छौँ कता कता, फेरि मार्केटले चाहिँ के गरिरहेको छ भनेर चाहिँ थोरै ओजलमा चाहिँ बनाइसकेको छ। तपाईँलाई केही डराउनु पर्छ कि भनेर चाहिँ के होला त मार्केटमा भन्ने हल्का डर छ अथवा त्रास छ भने चाहिँ डेफिनेटली लगभग पनि आइसकेको छु म लाइभ एफसीको लाइभ अपडेटमा चाहिँ तपाईँहरूको लागि। सो मार्केटमा चाहिँ एकदमै स्वागत छ। अब मार्केटमा चाहिँ कुन फ्लो लिन्छ त, कुन स्ट्रेटेजी लिन्छ त भनेर चाहिँ थोरै अलिकति विचार चाहिँ पुर्याउनै पर्ने हुन्छ, अथवा थोरै कता कता चाहिँ मार्केटलाई चाहिँ ओहो अब चाहिँ एकदमै महँगो भयो कि क्या हो भनेर चाहिँ थोरै एउटा घट्न चाहिँ खोजिरहेको चाहिँ देखिन्छ। चार्ट अनुसार हेर्ने भने चाहिँ थोरै मार्केटमा चाहिँ कता कता गइरहेछ, र अरू सेक्टर वाइज हेर्ने भने चाहिँ एकदमै मजाकै भन्नुपर्छ। एकदमै 18 लगभग हेर्ने भने, क्युटी हेर्ने भने लगभग यहाँ हेर्न सकिन्छ। अहिले मैले तत्कालीन चाहिँ त्यति साह्रो चाहिँ ध्यान नदिएकै भन्छु, त्यति साह्रो मैले ध्यान दिएन। युएम एकछिन मैले गएँ है, आम्मामा के भएको यो, विश्वासै लागेन त मलाई त। न ठिकै छ, एउटा रेसिडेन्टको अहिलेमा चाहिँ छ अब लगभग पनि मिनिट चाहिँ हेर्ने भने ल ठिक छ, एकदम रमाइलो छ, कता कता पोजिटिभै होला कि भनेको चाहिँ जस्तो लाग्छ। लगभग नि हेर्न सकिन्छ कता कता मार्केटमा चाहिँ पोजिटिभै भइरहेछ। मार्केटमा हेर्ने हो भने चाहिँ सो वेलकम ब्याक भन्न चाहेँ मैले चाहिँ के भयो म जिएसीको कारोबार रुका भएको हो र सर भन्नुभएको छ। हजुर हजुर, रुकै भएको रहेछ, प्रोबेबल एमटी छ त हजुरको भन्नुभएको छ, एमटी छ। अब सो एन्ट्री मारिरहेको छु, एन्ट्री मारिरहेको छु। धेरै साथीहरूले चाहिँ के किराना भयो भने हल्का हल्का अलिकति किनेको छ, हल्का किनेको छ। एक दुईवटा चाहिँ लास्टै एकदमै राम्रो प्रेडिक अथवा त्यो चाहिँ मैले एकदमै ध्यान दिनु भन्ने कम्पनी चाहिँ अहिले एक्कासी उडेर
लगभग 27-28-30 रुपियाँ जति चाहिँ माथि गइदिएको छ। एकदमै मैले भनिसकेको छु हाम्रो ग्रुपका मेम्बर्सहरूमा चाहिँ 10 किता मात्रै उठाएछ झन् न एउटा एउटा सर सरले नि 10 किता मात्रै उठाउनु भएछ। त्यही मेहनत मेरो मेहनत चाहिँ अलिकति खेर गएन भनेर चाहिँ मैले भनिरहेछ। अयो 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 एउटा कम्पनी लगभग पनि छ। अब मैले अहिले मैले खासै चाहिँ अहिले मैले हेल्प गरिनँ, अहिले तत्कालीन चाहिँ अलिकति गाह्रै भयो। यहाँ हामीले चाहिँ थोरै थोरै हामीले रिक्स चाहिँ लिनुपर्छ एउटा बाइसेको चाहिँ। अब पिभोटबाट हेर्ने भने चाहिँ कता कता चाहिँ पोइन्टबाट हेर्ने भने चाहिँ अब मार्केट धेर जाँदैन। एउटा 2213 पुगेपछि चाहिँ एउटा रेसिस्टेन्ट आउँछ कि भन्ने चाहिँ छ। अझै भोलिको दिनमा चाहिँ एउटा राम्रो सङ्केत चाहिँ देखिन्छ। जुनै पनि कम्पनीहरू चाहिँ हेर्न सकिन्छ, जुनै पनि कम्पनीहरू चाहिँ एक्कासी बढ्नु त्यति उचित चाहिँ हुँदैन होइन। धेरैले नोटिस गर्नुभएको पनि छ होला कुन कम्पनी लगभग जिएचएलको भन्नुभएको छ। जिएचएलको चाहिँ जिएचएलको चाहिँ हेर्ने हो भने चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ जिएचएलको ठ्याक्कै रेसिस्टेन्ट क्रस गर्यो भने मात्रै हो। अहिले चाहिँ अलिकति रिक्स छ, रिक्स लिने कम्पनीहरू धेरै हुन्छ क्या। त तपाईँहरूलाई अब रिक्स लिने अथवा कुन कम्पनी चाहिँ छिटै हाइप जान सक्छ भन्ने कम्पनीहरू चाहिँ अलिकति अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ। पेमेन्ट रिक्वेस्ट कति दिन नफिसाउँछ भन्नुभएको छ। अब त्यो हेरी हेरी हुन्छ है तपाईँको चाहिँ ल पनि एभरेज कति दिन भन्नु अब कति दिनमा चाहिँ पेमेन्ट रिक्वेस्ट तपाईँले चाहिँ उयो भन्नुभएको छ। मेरो चाहिँ अब छिटै हुन्छ, मेरो चाहिँ छिटै गर्दिनँ सर। हाईबाट 8-9 कम्पनी भन्नुहोस् त भन्नुभएको छ विदुर सर। यता हाम्रो ग्रुपमा हुनुहुन्छ कि छैन हो सर? ग्रुपमा आउनु न, ग्रुपमा यस्तो क्वेसनहरू पर्छ, ग्रुपमै क्वेसन गरेको राम्रो। लगभग 77 लगभग यहाँ अड्किएको छ मार्केटमा हेर्ने भने कता कता चाहिँ। एसएसपिसी रातिबाई गर्दा हुन्छ, एचडिएल तपाईँहरू यस्तो कम्पनीहरू भन्नुहुन्छ जुन कम्पनी चाहिँ अब मैले त्यति साह्रो मैले चाहिँ अलिकति एनालाइसिस गरेको चाहिँ छैन, हल्का अलिकति वेट गर्नै पर्छ है, अलिकति विचार चाहिँ पुर्याउनुपर्ने हुन्छ। कुन कम्पनी अथवा कुन ब्रोकरले चाहिँ लग्यो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरै सेक्टरहरू चाहिँ छन् अथवा धेरै मार्केटहरू चाहिँ फेरि फितला आउन सक्ने सम्भावना चाहिँ छ, वेट गर्नु होला। अहिले हतार चाहिँ नगरिहाल्नु होला, एउटा बाइङको लागि चाहिँ त्यति साह्रो हतार गर्नुभयो भने चाहिँ कता कता चाहिँ तपाईँलाई हुन्छ। एनएसएल सर्किटमा बेचौँ कि क्या हो, भोलि बढ्छ कि क्या हो, एनएसएलको चाहिँ हेर्ने भने चाहिँ तपाईँको चाहिँ अझै वेट गर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थोरै थोरै मलाई एकदमै गिल्टी अथवा मैले नै भनेको कम्पनी, मैले नै त्यो कम्पनी हल्का हेरिरहेकै कम्पनी थियो, कस्तो मिसिङ भयो क्या तपाईँको, मैले चाहिँ एकदमै मिस चाहिँ भयो, हल्का सर्किट हान्छ आज वेट गर्नु न तपाईँकै पालो छ होइन। सो मैले मिस गरेँ क्या, मैले रोजेको कम्पनी जुन मैले एनालाइसिस गरेको कम्पनी चाहिँ एकदम यति माथि गइदियो कि म एक्सपेक्ट यस्तै भयो आज लगभग यस्तै भइरहेको छ। त्यो कम्पनीमा मैले नि हेरिरहेको छु, मैबाट मिस भयो, यसरी हुन्छ क्या, मिस चाहिँ यसरी हुन्छ, लास्टै मिस भयो मलाई एकदमै पछुतो चाहिँ लागेको चाहिँ छैन। लगभग हाम्रो ग्रुपको मेम्बरमा एकजनाले चाहिँ उठाउनु भएको रहेछ, त्यो ठिकै छ, मिस चाहिँ भयो मसँग चाहिँ, मबाट चाहिँ लास्टै आज मिस भयो। मैले एन्ट्री त मारेँ नराम्रोमा चाहिँ होइन, ठिकै छ एभरेजको हेर्ने मुभमेन्टमा हेर्ने भने चाहिँ थोरै राम्रै ठिकै छ त्यो कम्पनी, लगभग छिटै जान्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग एन्ट्री चाहिँ भयो, अलिकति जुनमा एन्ट्री हान्ने भनेर चाहिँ मैले वाच मात्रै गर्न खोजेको थिएँ, यसो हेर्छु त अब किन्छु भनेर यसो सर्च गर्छु त कम्पनी त पुरा 30-35 बढेको पो छ त, बाफ्रे बाफ्रे। अब हामी एकै दिनमा 30-35 बढ्नु भनेको त्यति राम्रो पनि मान्न चाहिँ मानिँदैन, त्यो चाहिँ विचारै गर्नुपर्ने हुन्छ। एकदमै दुःख फिल भयो, एकदमै मिस गरेँ मैले चाहिँ, एकदमै मिस भयो, छ्या कम्पनी मिस भयो, कम्पनी मिस भयो। मैबाट मिस भयो अब बुझ्नु न, मैले छानेको कम्पनी अब मैबाट मिस भयो भन्नुभयो भने त्यो जस्तो नराम्रो के होला। मिसिङ चाहिँ भयो, राम्रो कम्पनी थियो, मिसिङ भयो, धेरै साथीहरूले चाहिँ गर्न सकिन्छ, तर त्यो कम्पनी नआउन चाहिँ सकिँदैन है, फेरि आउन चाहिँ सक्छ। वाच लिस्टमा चाहिँ बसिराखौँ, वाच लिस्टमा चाहिँ बुझ्नु पऱ्यो है। रकेट सेयर जस्तै लाग्यो, डेफिनेटली रकेट सेयरभन्दा चाहिँ माथि गयो, तर झर्न खोजिरहेछ कम्पनीहरू, झरिरहेछन्, हेर्न सकिन्छ। उठाउने मौका चाहिँ पक्कै पनि डेफिनेटली चाहिँ आउँछ, नआउने चाहिँ होइन, एउटा 60 चाहिँ अथवा 50 चाहिँ फेरि पनि 50-40 चाहिँ एउटा नआउन सक्छ।
यस त्यही भन्नु चाहिँ एउटा इमोसनलमा चाहिँ खेल आउँछ तर त्यो कम्पनी चाहिँ डुग्नुपर्छ डेफिनेटली आउँछ क्या तर त्यो कम्पनी चाहिँ आफूलाई थाहा हुनुपर्छ क्या यो कम्पनी चाहिँ मैले हेर्दैछु भने डेफिनेटली आउन सक्छ नआउने चाहिँ कुरै हुँदैन आउन सक्छ त्यसको लागि चाहिँ भर्सक दुःख चाहिँ हुँदैन किनकि तर कस्तो तर एउटा आफूले भनेको कम्पनी चाहिँ त्यही त नि आफूले भनेको कम्पनी आफूले वाच गरिरहेको कम्पनी चाहिँ 81 तल आउनु र मिस हुनु जस्तै अब लाइन गएको पनि थियो मेरो लाइन गएर चाहिँ मलाई निप्सेबाट चाहिँ लगभग लाइभ बसिरहेको थिएँ लाइन गयो अनि त्यसपछि मैले एकछिन लगभग मैले ग्रुपको साथीहरूलाई हल्का रिप्लाई सिप्लाई दिएँ अनि यसो हेर्छु त लगभग पुरै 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 धोका भयो ठिकै छ नेक्स्ट टाइम म पक्रिन्छु त्यो कम्पनीलाई म छोड्दिनँ किन्नको लागि रेडी नै छु जस्तो लाग्छ लगभग अहिले मार्केट झरिरहेको छ हेरौँ कतिसम्म चाहिँ तल झर्छ त्यसपछि चाहिँ हामीले चाहिँ एनालाइसिस गरौँला भन्नु छ टिआरएसको रहेछ राम्रो न्युज सर भनेर चाहिँ भन्दै र चाहिँ हाम्रो सरले सोध्नुहुन्छ टिआरएसको चाहिँ कस्तो रहेछ भनेर टिआरएसको यस्तो हो क्या हामीहरू चाहिँ के हाम्रो स्वभाव भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ जुनै कम्पनीहरू चाहिँ उड्छ नि त्यो कम्पनीमा चाहिँ ध्यान दिइहालेको हुन्छौँ कि हामीले चाहिँ जुन कम्पनी चाहिँ उडिरहेको र माथि जान्छ त्यो कम्पनीमा चाहिँ हामी ध्यान दिन्छौँ तर हामीहरूले चाहिँ त्यस्तो सेक्टर चाहिँ रोज्नु पऱ्यो कि जुन कम्पनी चाहिँ वेस्टमा छ जुन कम्पनी चाहिँ उडाँडेको छ त्यसमा एमएससिडी हेर्ने भने पनि माथि देखाउँछ आरएसआई हेर्ने भने माथि देखिन्छ तपाईँ चाहिँ एउटा गोल्डन बर्ड्स हुन्छ त्यो गोल्डन बर्ड्स भन्दा पनि माथि जान खोज्यो भने त्यस्तो कम्पनीमा चाहिँ हेर्नुपर्ने मिस त हुन्छ मिस नहुने होइन तर त्यो मिसलाई चाहिँ हामीले गर्नु पऱ्यो क्या जस्तै कुनै पनि कम्पनी चाहिँ 100 रुपियाँमा किन्नु खोज्दै हुनुहुन्छ भने 95 चाहिँ म बेच्छु है अथवा 95 अथवा 100 चाहिँ मार्केट तल आएछ भने 95 चाहिँ घटेर चाहिँ निस्किन्छु भन्ने हुन्छ अथवा बढो भने चाहिँ यो कम्पनीलाई चाहिँ 20 रुपियाँ मात्रै राख्छु है म चाहिँ प्रफिट चाहिँ धेरै राख्दिनँ बिचमा मिडमा 20 राख्ने होइन फाइदा चाहिँ 20 रुपियाँ राख्ने ल 20 रुपियाँमा चाहिँ बेच्छु भनेर गर्ने अब कति किताब उठ्नु हुँदैछ बिचमा चाहिँ 20 रुपियाँ प्रफिट खान्छु यसबाट चाहिँ भनेर राख्ने हो बिसभन्दा माथि गयो भने ठिकै छ तपाईँले 20 माथि जानुभयो भने चाहिँ मेरो लोएस्ट भनेको 20 छ अनि 20 भनेको चाहिँ 25 छ क्या तपाईँको अनि 30 पुगेको कम्पनी 30 बेच्न पाउनु भएन 25 बेच्दिने क्या हो त्यो सेक्टर चाहिँ अलरेडी तपाईँहरूले चाहिँ यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ फेसबुकको लिङ्क चाहिँ हाम्रो सेयर रकेट भन्ने फेसबुक पेज छ तपाईँहरू चाहिँ आएर चाहिँ डेफिनेटली हाम्रो ग्रुपमा जोइन हुनुभयो भने राम्रो राम्रो कम्पनीहरू चाहिँ म सजेसन गरिरहेको हुन्छु अथवा धेरै मेनली हेऱ्यो भने एकदमै हाम्रो फेमस सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ राम्रो राम्रो स्टकहरू चाहिँ प्रोभाइड गर्नुहुन्छ म त छँदैछु तपाईँहरूको एउटा फ्रेन्डली त म चाहिँ तपाईँहरूको फ्रेन्डली हुन्छु स्टक छान्ने भनेको म लगायत धेरै साथीहरू हुन्छ युवराज सर हुनुहुन्छ मेनली युवराज सरको भर्सक प्रायः सुनिराख्नु भएको छ होला होइन युवराज सरले चाहिँ होइन अलरेडी एकदमै राम्रो स्टकहरू चाहिँ एनालाइसिस गर्नुहुन्छ उहाँबाट चाहिँ गर्नुभएको छ विद्युत सर लगभग तपाईँकै लागि हो यत्रो मैले कमेन्ट गरिदिइरहेको छु सो गर्न सक्नुहुन्छ म कसैको भन्छ अलिअलिको के छ भन्नुभएको छ अहिले मार्केट हेर्ने भने चाहिँ एकदमै ओझलमा छ तपाईँ कता कता मार्केटले चाहिँ के हो फेरि तलै आउँछ कि भन्ने चाहिँ देखिन्छ तर होल ओभरराइज हेर्ने भने चाहिँ पुरै तरिकाले हेर्ने भने चाहिँ डेफिनेटली अहिले एउटा चाहिँ राम्रो रिस्क लिन चाहिँ सकिन्छ डेफिनेटली भन्न चाहे रिस्क लिनु भएन भने एउटा 35 तल भने चाहिँ त्यहाँबाट चाहिँ निस्किन चाहिँ सक्नुहुन्छ तर त्यही कम्पनी चाहिँ हामीसँग चाहिँ इगो हुन्छ अरे क्या सो इगो मतलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनी झऱ्यो भने अझै म चाहिँ एकुमुलेट गर्छु भनेर चाहिँ इगो हुन्छ पैसा हाल्दा तल जान्छ डे बाई डे गर्ने होइन क्या जस्तै तपाईँहरूको चाहिँ कस्तो एउटा सिस्टम मैले कसरी भन्ने भन्दाखेरि जस्तै एउटा कम्पनी यहाँ किन्नु भयो अरे क्या ल उदाहरणको लागि भर्छ म दिइहाल्छु तपाईँहरूलाई थोरै यो चाहिँ इमोसनल ट्रेडिङ जस्तै यहाँ किन्नु भयो तपाईँलाई अब रिसुट हो यो तपाईँले यहाँ किन्नु भयो घटो अब यहाँ किन्छु भनेर यहीँ किनिदिनुहुन्छ अरे क्या तर यत्रो घट्छ भनेर चाहिँ हामी बुझ्दैनौँ अरे क्या यी कुराहरू चाहिँ हामी ख्याल गर्दैनौँ अरे यहाँ घटो भन्दा पनि एभरेजिङ गर्दा भने बिचमा गर्नुहुन्छ अरे अझै घाटा हुन्छ अनि त्यसपछि पैसा छैन फेरि त्यहाँ पुग्दा फेरि घटिदिन्छ अनि त्यही कम्पनीमा अड्किरहेका छन् क्या अहिले मान्छेहरू अहिले धेरै मान्छेहरू चाहिँ भर्छ यसरी चाहिँ अड्किएको चाहिँ धेरै पाइयो क्या तपाईँको यो बिचमा चाहिँ एभरेजिङ धेरै गर्ने र तल आइदिने तलबाट चाहिँ फेरि बिचमा ठोकेर चाहिँ फेरि तलै आइदिने अब मैले भनेको ठाउँमा त पुग्दैन मार्केट त्यो चाहिँ बुझ्नु भएन त्यही भएर एभरेजिङ अथवा स्टप लस लाउन चाहिँ एकदमै कोसिस गर्नुपर्ने हुन्छ आउँदैन स्टप लसहरू केही गर्न आउँदैन भने डेफिनेटली हामी छौँ हाम्रो ग्रुप छ तपाईँहरूलाई मद्दत गर्नेछु टेक्निकल एनालाइसिसमा तपाईँको चाहिँ फन्डामेन्टलमा चाहिँ एकदमै हुन्छ नि एउटा ग्रोको लागि चाहिँ एकदमै हेल्प गर्ने चाहिँ छौँ जस्तो लाग्छ सर कुनको बाई गर्नुभयो भन्नुभएको छ मैले चाहिँ बाई गरेको छ एउटा कम्पनी चाहिँ लगभग फेरि करेक्सन आयो डेफिनेटली आउँछ नआउने चाहिँ होइन त्यो कम्पनीहरू चाहिँ अलिकति हेर्नु न ती कम्पनीहरू चाहिँ भर्छ ती कम्पनीहरू चाहिँ भन्छ ग्रुपमा जोइन हुनु होला जस्तो लाग्छ मलाई चाहिँ भर्छ ग्रुपमा जोइन हुनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ सो त्यति साह्रो महँगो चाहिँ चार्ज छैन तपाईँको महँगो चाहिँ चार्ज छैन है लगभग पनि 1000 रुपियाँ मात्रै हो एकदमै सस्तो छ हौ सर एकदमै बिजुर सर एकदमै सस्तो छ हौ 1000 रुपियाँमा त 1 इयर्स भर्छ अब एकदम बोलेकै लाग्छ तपाईँलाई त 1000 रुपियाँ त्यत्रो मूल्य रकम होइन तपाईँको चाहिँ जुन हामी यति राम्रो राम्रो प्रोभाइड गरिरहेछ धेरै सरहरूले मेहनत गरिराख्नु भएको छ पहिले त्यही भएरको कारणले सर 1000 त्यति छैन दिनको 2 रुपिस पर्छ समथिङ 2 रुपियाँको दिनको 2 रुपियाँ एउटा ग्रुपमा आएर झन् साथीहरू पनि बनाउनुहुन्छ है त्यसमा चाहिँ
सो ए वान इयरसम्म चाहिँ वान इयरसम्म मैले ग्रुपको बारेमा थप बताउनु हुन्छ भनेर भएको छ मैले त्यही म तपाईँहरूको फेसबुकमा पनि मैले रिप्लाई दिइरहेको छु त्यसको लागि चाहिँ के हुन्छ भने सर तपाईँहरूको चाहिँ वान इयर्सको हुन्छ वान इयर्समा त 1000 रुपियाँ भनेको एकदम कम हो सर त्यहाँ ग्रुपमा चाहिँ साथीहरू हुन्छ उहाँहरूसँग कन्ट्याक्ट गर्नुहुन्छ धेरै म्यामहरू हुनुहुन्छ होइन धेरै सिस्टरहरू छन् हाम्रो ब्रदर्सहरू पनि एकदमै राम्रो स्ट्रेटजीहरू चाहिँ अप्नाइरहेको चाहिँ हुन्छन् धेरै क्वेसनहरू चाहिँ तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ धेरै टेक्निकल एनालाइसिस आएन भने एकअर्कामा पनि हेल्प गरिरहेको चाहिँ हुनसक्छ शिवम बुम बुम भन्नुभएको छ के शिवम बुम बुम भएकै हो त हेर्नु पर्यो अब सु कि भएको छैन हेर्नुपर्छ है यी कुराहरू चाहिँ आफ्नो जस्तै अब आफूले किनेर बुम बुम गराउनु चाहिँ अलिकति राम्रो चाहिँ होइन होइन अलिकति हेर्नुपर्छ मार्केट हेरेर चाहिँ अलिकति एन्ट्री मार्नुहुन्छ सो आज ध्यान चाहिँ दिनैपर्ने हुन्छ त्यति साह्रो चाहिँ गएको छैन शिवममा हेर्ने भने कता कता अलिकति डर चाहिँ भइरहेको छ मान्छेहरूले चाहिँ डराएको छ सो अलिकति हेरेर चाहिँ एल्बेको समय बाई गर्दा हुन्छ सर लिस्ट प्राइसमा 430 छ बट नेप्सीमा त 432 छ भन्नुभएको छ लगभग गर्दा यो रिक्स छ है मुकेश सर त्यो रिक्स छ तपाईँले चाहिँ सर म स्टुडेन्ट हो मलाई 500 गरिदिने हो भनेर चाहिँ शुभ सर आइयो मैले लगभग पनि धेरै साथीहरूलाई 500 गर्दा गर्दा हुन्छ हुन्छ स्टुडेन्ट हो भने त गर्दा अब आउँदा भयो सो 900 कुरिरहेको छु भन्नुभएको छ ठिकै छ मैले पनि लगभग 300 कुरिरहेको छु त्यो कम्पनी माथि गयो भन्दैमा अलिकति लगभग त्यसरी गर्दा हुन्छ अलिकति कुरौँ न सर त्यही लगभग मैले मेरो लिस्टकै कम्पनीहरू चाहिँ भर्छ कुरेको बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एकेपिएल एनटिसी हेरिदिनु न भन्नुभएको छ एनटिसी गल्फहरू यस्ता कम्पनीहरू त भर्सक मैले भनिराख्नै पर्दैन तपाईँले चाहिँ अलिकति मिड टर्मको लागि हुन्छ क्या एउटा चाहिँ सर्ट टर्मको लागि चाहिँ खेल्न सकिन्छ एउटा चाहिँ मिड टर्मको लागि चाहिँ खेल्न सकिन्छ जुन एनटिसी भनेको चाहिँ एउटा मिड टर्मको लागि खेलिने कम्पनी हो यो कम्पनी त म जसले जतिखेर बेला भनेर भन्दा पनि म चाहिँ भनिरहेको हुन्छ किन्नु भनेर चाहिँ भनिरहेको छु राम्रो कम्पनी छ नि त राम्रो कम्पनीलाई नराम्रो भन्नै मिल्दैन क्या त्यो एनएसपिसी हेरिदिनु भन्दा एनएसपिसी आज कता कता घटिरहेको चाहिँ देखिन्थ्यो होइन एनएसबिसीमा चाहिँ थोरै डर चाहिँ भइरहेको थियो अहिले पनि डर चाहिँ छ त पक्कै पनि अलिकति के हुन्छ कि भन्ने चाहिँ डर देखिन्छ तर मार्केटमा चाहिँ कता कता अलिकति रेसिस्टेन्ट अथवा मार्केटमा चाहिँ पोजिटिभै होला कि भन्ने चाहिँ थोरै छ जस्तै आज हामीले चाहिँ आज चाहिँ किन्यो होइन आज किनेपछि चाहिँ मार्केट चाहिँ डाउन गइदिएछ भने चाहिँ खातामा आउने बित्तिकै त्यो चाहिँ अब सेल गर्दाखेरि चाहिँ त्यो हेर्नु पऱ्यो क्या लगभग एक अथवा 4 दिनसम्ममा चाहिँ मार्केटले के हुन्छ भनेर चाहिँ त्यस्तो कुराहरू चाहिँ एनालाइसिस गर्नु पर्यो त्यो तल आएछ भने एउटा 81 चाहिँ फेरि बाई गर्नु चाहिँ पर्ने हुन्छ कहिलेकाहीँ मिस हुन्छ मिस नहुने चाहिँ हुँदैन है युएमएचएलहरू चाहिँ भन्नु भइरहेको छ युएमएचएलको चाहिँ हेर्ने भने कस्तो छ अहिले हल्का मार्केटमा चाहिँ कता कता चाहिँ एउटा अलिकति फियर देखाइरहेको छ मार्केटमा हेऱ्यो भने 270 अपीहरू लगभग अलिक कम आएको कम्पनीहरू हेर्न सक्नुभयो भने अझ मजाको चाहिँ हुन्छ 73 फेरि मार्केटले हान्न खोजिरहेछ आरएफएल 73 ल भने त एउटा 22 चाहिँ छुने सम्भावना उच्च रहेको चाहिँ छ भर्सक तल आउन मानेको छैन क्या अहिले बाइङ प्रेसरले गइरहेछ नि त्यही भएर हामीले एन्ट्री पनि मारेको अथवा मैले पनि एन्ट्री यत्रो दिन रोकेँ अब चाहिँ मार्केटले चाहिँ के होला कि भनेर चाहिँ अलिकति मार्केटमा चाहिँ पोजिटिभ रूपमा चाहिँ देखियो कसरी एड गर्ने सर कसरी भन्दाखेरि चाहिँ कसरी एड गर्न सक्नुहुन्छ भन्दा हाम्रो पेज छ सुर्दानमा फेसबुक पेज हुन्छ फेसबुक पेजमा चाहिँ फेसबुक पेज यहाँ दिन्छु अनि यहाँ पुगेपछि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ पेमेन्टको एउटा तपाईँले चाहिँ एउटा प्रुफ पठाउनु पर्ने हुन्छ पठाए बापत तपाईँलाई चाहिँ हामीले चाहिँ फोन नम्बर दिन्छौँ होइन जुन प्राइभेट नम्बर हुन्छ जुन वाट्सएपमा हुन्छ त्यसमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली मसँग अथवा हाम्रो ग्रुप मेम्बरमा अलरेडी हुन्छ ग्रुपमा त अब गफ भइरहेको हुन्छ रमाइलो पनि हुन्छ हाम्रो ग्रुप एकदमै रमाइलो अथवा होइन हामी चाहिँ अब नेप्सेललाई नै किन्ने भन्ने सोच चाहिँ छ त्यहाँ अघि मैले कुरा चाहिँ म खासै नबोले पनि भर्सक म चाहिँ सुनिरहेको हुन्छु ल पनि हामी नेप्सेललाई चाहिँ किन्नुपर्छ है भनेर चाहिँ धेरै साथीहरू सरहरूले चाहिँ कुरा गर्नु सो डेफिनेटली साथीहरू चाहिँ अलिकति जोइन हुनुभयो भने मजाको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ल पनि गर्दा भयो तपाईँले वान इयरसम्म है वान इयरसम्म चाहिँ हामी हेल्प गर्छौँ भनिरहेको छ है धेरै सरहरूले सोधिदिनुभएको छ यहाँ वान इयरसम्म चाहिँ हेल्प गर्छौँ भर्छ मैले युट्युबमा भनिरहेको हुन्छु ल ठिकै छ अब हेरौँ हामीले चाहिँ सिम्पली मार्केटलाई पनि फलो गर्नुपर्ने हुन्छ मार्केटमा के भइरहेछ अथवा कुन कम्पनी चाहिँ के भइरहेछ भने थोरै पनि अब यो तपाईँहरूलाई हेर्ने भने चाहिँ 71-73 अब 50 चाहिँ हल्का मलाई चाहिँ अलिकति डर भएर चाहिँ लगभग 50 चाहिँ मैले थोरै अलिकति एन्ट्री चाहिँ मारेको अवस्था चाहिँ नेस्टो बिक्री गरिसकेँ 2980 कस्तो होला भन्नुभएको छ ठिकै छ अघि मलाई कसले चाहिँ सोध्दै हुनुहुन्थ्यो अब त्यो नेस्टोको पैसा चाहिँ अब कम भएको कम्पनीहरू अब पढ्न सक्ने कम्पनीहरूमा चाहिँ मिड टर्मको लागि जस्तै नेस्टो ठिकै थियो नराम्रो चाहिँ थिएन तै पनि तपाईँले चाहिँ अब त्यो कम्पनी चाहिँ अरू सेक्टरमा चाहिँ हाले चाहिँ पैसा कमाउन सक्नुभयो भने मात्रै हो क्या नत्र चाहिँ गाह्रो पर्ने इन्सुरेन्स बुम बुम भनेर पिपिसिएल रेन्ज बताउनु न सर भनेर चाहिँ हाम्रो बिरबहादुरमा छ
त्यही हो हरि सर, अलिकति चार्ज चाहिँ लाग्छ तपाईँलाई चाहिँ वान इयर्सको चाहिँ 1000 लाग्छ, 1000 चाहिँ लाग्छ दिनको हेर्ने भने 2 रुपिस त हुन्छ सर, त्यो हामी खाएरै सक्छौँ, त्यस्तो नगर्नु होला भर्छ। ग्रुपमा आएपछि केही न केही सिक्न पाउनुहुन्छ अथवा केही न केही चाहिँ प्रफिट हुन्छ कि भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ। भनेर चाहिँ पिपिसिएलको भन्दै हुनुहुन्छ, पिपिसिएलको हेर्ने भने चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ मलाई चाहिँ मजाको लाग्छ यो पिपिसिएलको फन्डामेन्टल हेर्ने भने कता कता मजाको लाग्छ। अहिले हाइड्रोहरू अलिकति बुम भएको थियो नि त केही समय अगाडि, हाइड्रो बुम भएको थियो, तपाईँको चाहिँ डेभलपमेन्ट सेक्टरले पनि अलिकति राम्रै कर्तुत चाहिँ देखाइरहेको छ अथवा राम्रो पोजिटिभ चाहिँ देखाइरहेको चाहिँ सक्न सकिन्छ कता कता चाहिँ मार्केटमा हेर्ने भने पनि होइन। सो अहिले चाहिँ इन्सुरेन्स सेक्टरहरूमा चाहिँ आँखा लगाएको छ क्या, हामीहरूले चाहिँ यो बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ ओहो अब चाहिँ इन्सुरेन्स सेक्टरले चाहिँ अब जान्छ होला, अब यस्तो गर्दा चाहिँ अलिकति ढिलो हुनसक्छौँ क्या, हामी चाहिँ अलिकति ढिलो चाहिँ हुनसक्छौँ, नहुने चाहिँ होइन, एउटा रिस्क हुन्छ त्यो चाहिँ पैसा हुनेको लागि, त्यो चाहिँ पैसा हुने सरहरूको लागि, हाम्रो एसएस ब्रदर्स भयो यहाँ हामी सोधिराख्ने अलिकति पैसा हुने भनेको चाहिँ हाम्रो यहाँ तारा सर हुनुहुन्छ मलाई लाग्छ है, त्यस्तो आफ्नो अनुभव अथवा लाखौँ भन्दा तपाईँको लाखौँमा कारोबार गर्नेहरूको लागि मात्रै हो, लाखौँ ट्रेडर्सहरू भन्न सकिन्छ त्यसमा चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्दा हुन्छ सर, मै हुन्छु होइन, अनि हाम्रो ग्रुप मेम्बर्सहरू पनि हुन्छ, कसले रिप्लाई दिनुहुन्छ, अब त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यो यति चाहिँ भरोसा गर्छ, जस्तै अब ट्रेडर्स भनेको कम्पनी उडेको कम्पनीलाई हेर्ने हो, तर हामी त हेर्न सक्दैनौँ, हामीले हेर्न सक्दैनौँ किनकि हामीसँग पैसा हुँदैन नि त त्यति साह्रो, हामीले चाहिँ एकमुष्ट पैसा हुँदैन किनकि एभरेजिङ गर्न गाह्रो पर्छ, हामीले चाहिँ कम भएको जस्तै अरूले ध्यान नदिएको कम्पनीहरू जुन चाहिँ अरूले चाहिँ खासै ध्यान नदिएका कम्पनीहरू जुन चाहिँ बढ्न सक्ने सम्भावना उच्च रहेको छ त्यस्तो कम्पनी चाहिँ हामी थोरै समयको बरु 7 दिन 8 दिन 10 दिन चाहिँ पर्खिन सक्छौँ, तर राम्रो जाने कम्पनीहरू चाहिँ चुज गरेर चाहिँ तपाईँहरूलाई बताउनेछौँ भन्छौँ है। जस्तै अहिले त्यो त अब ट्रेडर्सको हातमा हुन्छ क्या, त्यो हाम्रो हातमा, हामी पनि ट्रेडर्स हो तर हामीसँग त्यति हामीसँग भोलाटाइल अथवा त्यति मान्छेहरू चाहिँ छैनौँ, हामीसँग मान्छे छैनौँ, जस्तै तपाईँको हामी यहाँ 150 जनाले हेर्दै हुनुहुन्छ नि, त्यो 150 जनाले किन्यौँ भने पनि त्यति अलिकति गाह्रै हुन्छ, अलिकति गाह्रै हुन्छ खेलाउनको लागि चाहिँ, लाखौँमा सेयर लगभग 50-60-70 हजार किता चाहिँ एकदम ड्याङ्की ड्याङ्की उसरी चाहिँ गर्न सक्यो भने मात्रै भने चाहिँ एसएसपिसीको वीर सरले चाहिँ एसएसपिसीको हेर्न खोजिनु भएको छ, एसएसपिसीको लगभग त्यस्तो दिन चाहिँ आउँछ, हाम्रो ग्रुप पनि एकदमै धेर भएपछि चाहिँ त्यो मौका चाहिँ आउन सक्छ अथवा हाम्रो ग्रुपले पनि एउटा उचाल्न चाहिँ सक्ने एउटा चाहिँ बनाउन चाहिँ पर्छ जस्तो लाग्छ। सो मेम्बर्सहरू बढाउन खोजिरहेको छु, एसएसपिसीको टार्गेट भनेको चाहिँ तपाईँको 300 अब यही होला, 47-48 समथिङ हेर्न सक्नुहुन्छ, 40 भन्दा अलिकति कम भएछ भने बेच्दिने पो हो कि भन्ने छ, अहिले मिड टर्ममै छ तपाईँको, आज कता कता रेट छ, अब रेट भयो भन्दैमा त्यही नडराउनु किनकि मार्केटले चाहिँ थोरै घट्ने भन्दा पनि अलिकति बढ्नेतिर चाहिँ देखाइरहेको छ, अहिलेको हेर्ने भनेको सिचुएसन मान्छेहरू हाबी भनौँ न एउटा सेक्टर चेन्ज गर्दै माथि जानु भनेको त एउटा पोजिटिभको रूपमा चाहिँ लिइन्छ यसलाई चाहिँ, होस् त्यही हो सर, अहिले एनटिसी अब सेयर भने त ट्रेडर्सहरूले उनीहरूको प्लानिङ हुन्छ तपाईँको धेरै देखाउँछ, त्यो प्लानिङ अनुसार जे पनि गर्न सक्छ, जेबिएलबी हेर्नु त सर भन्नुभएको छ, मेरो मनपर्ने फेभरेट जेबिएलबी पनि पर्छ, तपाईँहरूलाई पनि यो अब यो लाइभ हेरेपछि केही न केही त फाइदा होस् न त, कति ग्रुपको मात्रै कुरा गर्नुहुन्छ भन्नेहरूको लागि यो एउटा सजेसन दिएँ, मलाई यो कम्पनी एकदमै मनपर्छ, यो कम्पनी मैले 2700 कुरिरहेको छु, 2700 आयो भने चाहिँ किन्छु भनिरहेको छु, सो तपाईँहरूले पनि यो कम्पनीहरू चाहिँ ओहो सरले भनेको कम्पनी ठिकै होला त भन्दाखेरि चाहिँ घाटा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, किनकि यो कम्पनीहरूतिर चाहिँ यस्तो कम्पनीहरू चाहिँ हेर्नुमा पहिलेको जस्तो भन्न चाहन्छ बाई एन्ड सेलको लागि हुन्छ, लगभग तपाईँहरूले चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्नु अगाडि चाहिँ मेरो लाइभको कुरा चाहिँ सुन्नुपर्ने हुन्छ, बाई एन्ड सेलको लागि चाहिँ तपाईँहरूलाई चाहिँ हुन्छ है, अनि ग्रुपमा जोइन हुन्छ हामी सबैजना, लगभग त्यही भयो है, मैले चाहिँ लगभग हाम्रो 1000 चार्ज चाहिँ लिएको छ, अब तपाईँलाई 1000 चार्ज चाहिँ हामीले लिन्छौँ है, मार्केटमा हेर्ने भने कता कता गाह्रो चाहिँ हुन्छ नगर्ने चाहिँ, जिरो पाँच एकचालिस तपाईँको 1 2 3 4 5 होइन 0541-95-25-24 लगभग पनि त्यो हेर्न सकिन्छ, मैले त्यही भन्न चाहेँ तपाईँलाई, सिम्पली छ है, अलिकति विचार गरेर चाहिँ एन्ट्री गर्नुहोला, अहिले मार्केटमा कता दोधार हुन्छ, कहिले काहीँ ढिलो पनि हुनसक्छ, त्यही भएर चाहिँ सस्तो कम्पनी बढ्न सक्ने कम्पनी टाइपको रोज रुच्न, अरूले अब अरूले उडायो भन्दैमा अथवा मार्केट माथि गयो भन्दैमा हामीहरूले पनि त्यही अनुसार चाहिँ हेर्ने होइन, त्यही पनि एउटा 2200 चाहिँ टार्गेट राखेको छ, अथवा मैले चाहिँ
लभ पनि हेर्न सकिन्छ 78 गइरहेछ लभ पनि एन्ट्रीको लागि चाहिँ एकदम मजाको छ हेर्न सकिन्छ 78 अलिकति घट्दै चाहिँ हुने कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ थोरै घट्दै चाहिँ राम्रो होला कि जस्तो लाग्छ मार्केटमा चाहिँ थोरै आइदिए चाहिँ अलिकति क्र्यास चाहिँ अलिकति थोरै घटे चाहिँ बेटर हो कि जस्तो चाहिँ लाग्छ तर घटिरहेको चाहिँ छैन मार्केटमा लभ पनि हेर्ने हो भने एकदमै मिस भयो एउटा कम्पनी एकदमै मिस भयो एकदमै मिस गरेँ मैले चाहिँ त्यो कम्पनी मिस गरेर चाहिँ म लायद आज सुत्दिनँ जस्तो लाग्छ मलाई चाहिँ त्यो कम्पनी मिस गरेको कम्पनी चाहिँ म चाहिँ सुत्दिनँ है म चाहिँ निन्द्रै लाग्दैन आज मलाई निन्द्रै लाग्दैन निन्द्रै लागेन मलाई यो कम्पनी मैले लिस्टमा एउटा कम्पनीको कुरा गरेँ युएमआरएसको मैले लभ पनि यो कम्पनी चाहिँ मैले एकदमै युएमआरएसलाई चाहिँ एकदमै हेरिरहेको कम्पनी थियो हाम्रो साथीहरूले चाहिँ लगभग 690 उठाउनु भएछ 690 मैले उठाउन पाइनँ कता कता यो कम्पनीहरू चाहिँ घट्न सक्ने सम्भावना छ भने चाहिँ डेफिनेटली तपाईँहरूले बाई गर्न सक्नुहुन्छ तपाईँहरूले बाई गर्यो भने हाम्रो ग्रुपमा चाहिँ भएका साथीहरूको पनि थोरै बढ्ने चान्स हुन्छ मैले किन्न सकिनँ मैले मिस गरेँ ठिकै छ यो कम्पनी हेर्न सक्नुहुन्छ डेफिनेटली मैले आज लगभग यो सेक्टरलाई चाहिँ मैले रोजेको थिएँ मिस गरेँ मैले चाहिँ अलिकति मार्केट माथि नै जाने सम्भावना देखिन्थ्यो अरू कम्पनीभन्दा चाहिँ यदि अरू कम्पनीमा चाहिँ हात लाउनुभन्दा बरु यस्ता कम्पनीहरूमा हात लाउनु भयो भने चाहिँ एकदमै मार्केट माथि जाने सम्भावना चाहिँ एकदमै राम्रो छ अहिलेको रिकभरी स्टेजमा नेप्सी सिधै मार्केट अपमा जान सक्ने सम्भावना वाट्स यो मिनिङ अफ मार्केट अप भन्नुभएको छ डेफिनेटली अब एउटा एङ्गलको रूपमा चाहिँ म हेर्छु प्रायः मार्केटहरूलाई चाहिँ कतिजना साथीहरूले चाहिँ एङ्गलको हेर्नु हुँदैन लगभग अहिले हेऱ्यो भने लगभग 45 लगभग त्यही सेक्टरमा हेऱ्यो भने 45 डिग्रीको एङ्गलमा कुदिरहेको जस्तो लाग्छ त्यो एकदमै राम्रो हो जब कम्पनीहरूमा चाहिँ एउटा 90 डिग्री अथवा 90 डिग्री 80 डिग्री 75 डिग्रीहरूमा चाहिँ उडिरहेको छ भने त्यो मार्केट चाहिँ त्यसरी नै घट्ने सम्भावना हुन्छ जति 90 डिग्री एङ्गलमा हुन्छ नि त कहिले चाहिँ हटपेक एउटै क्यान्डल्स एकदम माथि उठाएको हुन्छ हो त्योहरू हेर्ने हो भने चाहिँ अलिकति कता कता गाह्रो चाहिँ पर्छ हामीलाई चाहिँ एउटा 90 भने त एउटा जति जस्तो एङ्गलले गएको छ त्यो त्यस्तै एङ्गलले झर्ने सम्भावना हुन्छ अथवा अहिलेको एङ्गल हेर्ने भने लगभग पनि त्यस्तो नराम्रो चाहिँ छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ कता कता 2200 चाहिँ पुग्नै पर्ने हो कि जस्तो चाहिँ लाग्छ अन्त 2200 टच नगरे पनि 2200 समथिङमा चाहिँ मार्केटमा चाहिँ एकछिन ओझ्यालिएर चाहिँ त्यो सेक्टरमा अहिले किनेको साथीहरूले चाहिँ त्यो सेक्टरमा चाहिँ रिस्क लिन सक्नुहुन्छ भने त आफ्नो प्रफिट पोलिएको चाहिँ 50% नहाले पनि 70-35% त रिस्क लिने पर्ने हुन्छ डेफिनेटली रिक्स लिनु भन्नु भने चाहिँ गाह्रो पर्छ रिक्स हेतो 100 भने जस्तो अब त्यो अब कति कति कुरा चाहिँ 2180 पुगिसकेको मार्केट हेर्दा हेर्दा अहिलेको मार्केटमा डेफिनेटली बुलको छ क्या अहिले बाइङको अथवा मार्केटहरूले चाहिँ एउटा एन्ट्री गर्नको लागि चाहिँ योग्य टाइपको चाहिँ देखिन्छ सो फाइनली मैले चाहिँ धेरै मैले पनि वेट गरेको छु हामीले चाहिँ अलरेडी निस्किसकेका पनि थियौँ होइन एउटा हेर्ने भने चाहिँ 2150 हामी निस्केको थियौँ सो डेफिनेटली त्यहीँ एन्ट्री माऱ्यो हामीले चाहिँ अब एउटा ढुक्कै छ हामीलाई चाहिँ सो धेरै कम्पनीहरू हेर्नुभएको कम्पनीहरू छ सबै पर्न सक्छ नपर्न सक्ने मैले कम्पनी हेरेको पर्न सक्छ तर तपाईँलाई कन्फर्मेसन हुन सक्दैन कि यो कम्पनी एन्ट्री गर्ने कि नगर्ने त्यसको लागि चाहिँ हाम्रो ग्रुपमा जोइन गर्नै पर्ने हुन्छ तपाईँहरूलाई चाहिँ कता कता चाहिँ गर्नुभयो भने चाहिँ थोरै हुन्छ तपाईँले पनि आफ्नो प्रेडिक्सन गर्नुहुन्छ तर एक्लैले गर्न गाह्रो हुन्छ त्यही हो समस्या चाहिँ भनेको चाहिँ एक्लैले गर्न अलिकति गाह्रो हुन्छ एउटा ग्रुपमा गर्नु भनेको एउटा अर्कै छुट्टै हुन्छ आफूले मात्रै सबै कम्पनी हेर्न सकिँदैन जस्तै मैले एउटा दुई तिनवटा हेरौँला अरू सरले अर्को सेक्टरको एकदम कम भन्नुहुन्छ त्यो सेक्टरले यो कम्पनी एकदमै तल छ भन्नुभयो भने त्यो सेक्टरमा एनालाइसिस गरेपछि हामीले अझ आफूले अथवा त्यही कम्पनी तपाईँले हेरेकै कम्पनी अर्को साथीले पनि त्यही भने तपाईँले पनि त्यही भन्यो भने मार्केट बढ्न सक्ने सम्भावना उस्तै हुन्छ सो फाइनली हजारको लागि लोभ गर्नुभयो भने चाहिँ डेफिनेटली भनिसक्यो एउटा रिस्क लिन सक्नु भएन अथवा सिक्नको लागि चाहिँ कन्जुसाई गर्नुभयो भने चाहिँ लगभग भने त तपाईँले यो जस्तो मौका आउँदैन हाम्रो प्राइस बढ्न चाहिँ बढेकै छ तपाईँलाई हेर्न सक्नुहुन्छ डेफिनेटली हिजो अस्तिसम्म 500 भएको अहिले 1000 भएको छ अब डेफिनेटली हामी छ महिना मात्रै सिकाउने भन्न चाहिँ गरिरहेको छु सो ढिला नगरिकन चाहिँ तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुन्छ प्राइस बढ्न सक्छ हाम्रो कम्पनीहरूको चाहिँ एकदमै मान्छेहरू राखेको छ मैले धेरै स्टाफहरूलाई चाहिँ भरसक काममा लगाइरहेको छ त्यहाँ स्टाफहरूलाई पनि पैसा चाहिँ दिनुपर्ने हुन्छ यो मौका भरसक नआउला अथवा छैन हेर्ने हो भने तपाईँको प्रोफिट पोलिएको अब एकदम हामीले चाहिँ भरसक क्यालकुलेट गर्नुहुन्छ अलिकति मेन कुरा चाहिँ अलिकति तपाईँले चाहिँ अलिकति आफूले चाहिँ तपाईँ आफैमा पनि हुन्छ है आफैमा पनि भर पर्छ आफैमा चाहिँ भर पर्दैन सबै हामीले गर्ने होइन हामीले चाहिँ काम भनेको चाहिँ तपाईँलाई एउटा टर्च लाइटको काम गर्न सकिन्छ अथवा यो कम्पनी घटेको छ है यो कम्पनी यदि लिने मन भए अथवा आज लिने भए बरु यो कम्पनी किन्नुभयो भने चाहिँ केही रकम प्रफिट हुन्छ अथवा तपाईँको कम्पनी चाहिँ कहाँ बेच्ने अथवा तपाईँले चाहिँ हुन्छ नि नसोधेको अथवा जिज्ञासा भएको कुराहरू चाहिँ यसरी चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो अहिले मार्केटमा हेऱ्यो भने चाहिँ कता कता अलिकति राम्रो देखाइरहेको छ अलिकति कता कता मार्केटमा हेर्ने भने अघि नै हेर्न सकिन्छ हामीले डिफिनेट ओइल एन्ड क्यान्डल्सबाट लु ह्याकेनेन्सीबाटै मैले हेरेँ यहाँ हेर्ने भने त लगभग उडिरहेछ कम्पनी हेर्ने भने 15 मिनटकोमा चाहिँ उडिरहेकै छ लगभग खुसी चाहिँ छौँ भन्नुपर्छ खुसी हुनुपर्छ आफूले किने बेलामा मार्केट बढ्यो भने खुसी हुनुपर्छ ती कुराहरू चाहिँ हेर्नुपर्छ
अलिकति हुन्छ है, हुन्छ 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 तपाईँहरूको चाहिँ हेरौँ। सिम्पली मार्केटलाई चाहिँ अलिकति हेर्नुपर्छ, कता कता घट्ने सम्भावना देखिन्छ, न एउटा ब्रेकआउट चाहिँ गरेको छ, त्यही कारणले चाहिँ यो ब्रेकआउट गऱ्यो भने चाहिँ मिनिङ एउटा 2200 चाहिँ डेफिनेटली पुग्नु चाहिँ पर्ने हो कि भन्छ। तर एउटा 2180 पनि एउटा तपाईँको रेसिस्टेन्टको रूपमा चाहिँ अब यहाँ पिभोटबाट हेरिदिउँ, प्रायः सबले पिभोटबाटै हेर्छ। लगभग हेर्ने भने चाहिँ मैले नेप्सीलाई चाहिँ थोरै हेर्दै नेप्सीलाई चाहिँ हेर्ने भने चाहिँ नेप्सीको लगभग 2150 एन्ट्री मारेका छन्। त्यो हेर्ने भने चाहिँ लगभग यहाँ हेर्नु त 2180 समथिङमा चाहिँ एउटा रेसिस्टेन्स छ, नहुने चाहिँ होइन। त्यही कारणले गर्दा चाहिँ अलिकति मान्छेहरू चाहिँ डराउनुहुन्छ, अलिकति गाह्रो चाहिँ पर्छ, अलिकति डराएका चाहिँ अवस्था चाहिँ छ। तर त्यति साह्रो नडराउँ न, त्यति साह्रो अलिकति विचार गरेर चाहिँ कम्पनीहरू त्यस्तै कम्पनीमा हेर्नुहोस्। अलिकति अब तपाईँको चाहिँ अब गलत हुनु, जस्तै आज एन्ट्री मार्नु भयो तपाईँलाई गलत भयो भने चाहिँ त्यो रकमलाई चाहिँ थोरै अब हामीले चाहिँ एक्जिट कसरी गर्ने हो भनेर चाहिँ कुरा गर्छ। मिल्छ है, मिल्छ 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 है, मिल्छ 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 मिल्छ। कम्पनीहरू हेर्न सकिन्छ, डिफ्रेन्ट कम्पनी डिफ्रेन्ट हुन्छ। एनएचपिसीको हेरिदिनुहोस् न भन्नुभएको छ, एमएचएससी एनएचपिसीको खालि ग्रुप भन्नुभएको छ जिबी। यस्तै हो सर, आफ्नो अब आफ्नो ग्रुपको चाहिँ अलिकति इन्क्रिज बढाउनको लागि चाहिँ हामीले पनि गर्नै पर्ने हुन्छ, एउटा पेमेन्ट पर्सन। त्यही कारणले गर्दाखेरि चाहिँ यो हेर्नै पर्छ है, यसो बेला बेलामा चाहिँ भनौँ न एउटा प्रचार हेरे जस्तै हो। उपकार ब्यान्डको सपोर्ट लिँदैछ 2300-2250 झर्छ भने ब्रेक भयो भने 2400 को यात्रा भनेर चाहिँ हाम्रो रामसरले भन्नुभएको छ। डेफिनेटली डेफिनेटली एकेपिएलको के बाइक गर्नुहोस् त छिटै 600 पुग्छ भनेर चाहिँ साजन सरले चाहिँ भनिराख्नु भएको छ। ठिकै छ, साजन सरले भनेपछि नपुग्ने त अब कुरै हुँदैन, पुग्न सक्छ त अलिकति तर विचार गरेर होला भने। त कसैको सजेसन लिनुभन्दा अगाडि त्यो कम्पनीलाई चाहिँ निहाल्नु चाहिँ पर्छ जस्तो लाग्छ। जस्तै मैले एउटा कम्पनी चाहिँ, यो कम्पनी चाहिँ यस्तो छ है, यो कम्पनी चाहिँ घट्न आँटेको छ है भनेपछि चाहिँ तपाईँले चाहिँ त्यो कम्पनी चाहिँ के चाहिँ रहेछ, साँच्चीकै हो रहेछ त, उसले भनेको कम्पनीहरूको इन्डिकेटर्स हेर्नु पर्यो। तपाईँको चाहिँ अब धेरै इन्डिकेटर्सहरू छ, सबै लगाउनु होला, सब इन्डिकेटर्सबाट बाइकको सिग्नल दिएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। धेरै कम्पनीहरू चाहिँ एउटा वाच लिस्टमा गएको कम्पनीहरू चाहिँ हेर्नुपर्छ, आज कुन कम्पनी घट्यो। यत्रो तपाईँको 200 भन्दा माथि कम्पनीहरू रहेका छन्, 2 कम्पनीहरू मध्येमा चाहिँ सबैभन्दा कम्पनी चाहिँ कुन चाहिँ घटेको छ। जस्तै अब तपाईँको एक दिनको लागि मात्रै स्टक छानेर हुँदैन नि त, हामीले त दिन बाई दिन हेर्नुपर्छ। किन भन्दा त मार्केट त दिन बाई घट्नै पर्छ। आज कति घट्यो, आज हिजो घटेको, आज हिजो घटेको फेरि आज घट्छ भन्ने छैन, त्यो बढेको हुनसक्छ। कुनै कम्पनी चाहिँ त्यो हिजोको स्थानमा चाहिँ आज आएको हुन्छ, त्यो मिहिनेत लाग्छ। त्यही भएर ग्रुपको लागि चाहिँ हल्का चार्ज चाहिँ लिएको हुन्छ, त्यो मिहिनेत चाहिँ लाग्छ। अथवा मिहिनेतको अब मिहिनेतको भने त तपाईँलाई एउटा मिहिनेतको त्यति महँगो चाहिँ छैन, मिहिनेतको परिश्रम त हामी लिन्छौँ पनि। जियुएफएलको हेर्न सक्नुहुन्छ, जियुएफएलको भन्नुहुन्छ। जियुएफएलमा चाहिँ लगभग पनि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको सिचुएसन लगभग यहाँबाट मैले पिभोटबाटै देखाएँ, लगभग जियुएफएलको चाहिँ हेर्ने भने चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ ठिकै छ, आज नेगेटिभ भइरहेछ, रेसिस्टेन्समा देखाइरहेछ यो कम्पनी। अब हिजो अस्ति किन्ने अथवा 300-400 हाल्नेको लागि त बेस्ट बाइ नै भन्छु म त गल्फलाई चाहिँ। लगभग म भए चाहिँ बेच्दिन्थेँ अब तपाईँलाई चाहिँ, म अब ठ्याक्क के भनेर अब भएछ होइन, त्यो पनि तपाईँ भए चाहिँ अथवा गल्फको म चाहिँ डेफिनेटली एउटा बाइ पो हो, अथवा यसलाई सेल चाहिँ देख्थेँ है 36,000 लगभग। अम्ममा के भन्नु अब यो चाहिँ होइन, 1, 2, 3, 4, 2 छ अब अहिले। यसो हेर्नु त डिमान्ड एकदमै छ, तर कता कता यो चाहिँ सल्टाउनको लागि चलखेल पो हो कि भनेर अलिकति निहाल्नु होला। अहिले रेसिस्टेन्समै छ तपाईँको चाहिँ, कता कता एकछिन मार्केटलाई हेर्नु होला, किनकि मार्केट पोजिटिभ गइरहेछ, त्यो ब्रेक गर्न सक्ने सम्भावना छ। यस्तोमा चाहिँ कहिलेकाहीँ चाहिँ अब ब्रेकहरू गरेको हुन्छ तपाईँको चाहिँ पिभोट पोइन्टहरूबाट चाहिँ, अब 30 स्टेटहरू चाहिँ सबै अब ब्रेक गरेपछि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ पहिलेको पास हिस्ट्रीलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। सर 5,000 एकदम मिल्छ, शुभ सर एकदमै मिल्छ, 50,000 भन्नुभएको छ, 50,000 ट्रेडिङ गर्न मिल्छ मिल्छ। लगभग हामी त गरिरहेछौँ, मैले लगभग आज हिजो अस्ति 20,000 गरिरहेको थिएँ, अहिले 50,000 समथिङबाट गरिरहेको छु। लगभग गर्न मिल्छ, तर प्रफिट चाहिँ कमाउन सक्नु पऱ्यो, अलिकति विचार चाहिँ गर्नु पऱ्यो सर। अलिकति एक्लैले कहिलेकाहीँ एक्लैको डिसिजन अलिकति गाह्रो हुनसक्छ, त्यति मात्रै हो। एक्लैले गरेपछि के हो गरे के गरे भने चाहिँ एउटा साथी भएको जति नै आफूलाई भने त अलिकति आफूले भने त सिक्नको लागि त अलिकति त्यति हुनुपर्छ। 1,000 त अब कमै हो सर, 1,000 लाग्छ सर। अब यसो सुर्दा न फेसबुक पेजमा जानुपर्ने हुन्छ, म लिङ्क पठाइदिन्छु, लिङ्क पठाइदिएको हुन्छ, यसमा चाहिँ गएर चाहिँ तपाईँले चाहिँ जोइन हुनु न भन्न चाहे, अलिकति जोइन हुँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ, धेरै साथीहरू हुन्छ। सो तपाईँहरूको लागि ठिकै छ है, त्यति नराम्रो चाहिँ छैन जस्तो लाग्छ। 83 वर्ष मार्केट अप जाने सम्भावना टु मच, लगभग एउटा 22 छुने सम्भावना चाहिँ एकदमै आई छ, त्यसमा चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ हामीहरूले। आइसिएफसी हेरिदिनु न बाइकको लागि भनेर चाहिँ हाम्रो एसएस ब्रदर्सले चाहिँ भन्नुभएको छ। कुन आइसिएफसी
कस्तो छ आइसिएफसी त अनि अस्ति लिनुभएको थियो जस्तो लाग्छ त सर तपाईँले आइसिएफसी लिनुभएको छ कि छैन अहिले हेर्ने भने कता कता घटिरहेछ अनि सोच्नुभयो होला अब घटिरहेछ अब के हो किनौँ कि क्या भन्ने अलिकति कन्सेप्ट चाहिँ आउँछ होला सर आज घट्ने क्रम चाहिँ जारी छ लगभग रेसिडेन्ट भनेको चाहिँ 585 570 585 त 15 रुपियाँको लागि के लोभ गर्नुहुन्छ सर छोडिदिनु अहिले तत्कालीन यो कम्पनीबाट चाहिँ अलिकति दुवै बस्ने हो कि रिस्क लिने भने चाहिँ रिस्क लिँदा हुन्छ है बाइकको लागि तर अहिले कता कता चाहिँ अलिक चाहिँ झर्नु चाहिँ पर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ अलिकति तल झर्दै चाहिँ बेटर हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है अलिकति विचार गरेर चाहिँ गर्नु होला भन्न चाहे होइन भन्न चाहे मैले चाहिँ जस्तै अहिले जोइन हुनेलाई चाहिँ म भरे 3 बजेतिर चाहिँ सबलाई व्हाट्सएपमा म हालिदिन्छु है अहिले तत्कालीन चाहिँ अलिक म बिजी नै हुन्छु यहाँ अहिले तत्कालीन म बिजी नै छु अहिले लगन मार्केटमा त्यो पनि गाह्रो छ भने चाहिँ तपाईँलाई चाहिँ अहिले नै किन्न मन छ अथवा आज रिस्क लिनु मन छ भने चाहिँ डेफिनेटली ग्रुपमा जोइन चाहिँ भइहाल्नु सक्नुहुन्छ म लिस्टहरू पठाइदिन्छु त्यही ढिलो हुन्छ क्या जस्तै हिजो अस्ति आउने साथीहरूलाई लगभग अलिअलि रिस्कमा भयो जब हामी एउटा लोएस्टमा त किन्ने बेलामा हामी भनिदिइरहेको हुन्छौँ अनि ढिलो आउनुहुन्छ अनि ढिलो आउँदाखेरि चाहिँ अब अनि फेरि भन्नुपर्ने हुन्छ स्टकको नाम भन्नुपर्ने हुन्छ हामीले चाहिँ तपाईँहरूलाई अनि त्यतिखेर चाहिँ ढिलो भइदिन्छ क्या त्यतिखेर रिस्क लिने हुन्छ त्यतिखेर चाहिँ हामीलाई गाह्रो हुन्छ तर छिटै नै आउनुभएको छ भने त डेफिनेटली हामी चाहिँ एकदमै त्यतिखेर चाहिँ मजाले नै याद गर्छौँ जस्तो छ पऱ्यो WC800 छ के गरौँ सर 50 किताब भनेर चाहिँ हाम्रो आशिष सरले चाहिँ भन्नुभएको छ तपाईँ फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ जस्तो लाग्छ तपाईँको चाहिँ ए वाट्सएपमा ए युट्युबमा SHPCको हेर्ने भने लगभग पनि कस्तो रहेछ भन्दाखेरि कता कता 800 छ यो कम्पनी 800 रहेछ मार्केट हेर्ने भने 2 जाने सम्भावना छ यो कता कता घटिरहेको चाहिँ छ SHPC हेर्ने भने चाहिँ आज लगभग पनि यसको मार्केटमा हेर्ने भने SHPCको यस्तो हो अब SHPCबाट निस्किने बित्तिकै अर्को जस्तै म एउटा कम्पनी किन्छु अब त्यो कम्पनी बेच्ने बित्तिकै अब अर्कोतिर चाहिँ एन्ट्री गर्छु भनेर चाहिँ हामीले बुझ्नु चाहिँ पर्ने हुन्छ ठिकै छ है लगभग सेल्सकै टार्गेट देखिन्छ डेको हाई भन्ने चाहिँ कति रहेको छ 380 650 छ यो कम्पनीहरूमा लगभग यसको कस्तो छ रेजिस्टेन्स यहाँ हेरिदिनै पऱ्यो यो कम्पनी लगभग सिलिङ प्रेसर चाहिँ आइरहेछ तत्कालीन सर एसएपिसी पर यो WC 800 छ म फेरि अब यो कम्पनी 800 छ क्या अब समस्या यहाँ छ क्या अलिकति प्रफिट भइदियो भने हुन्छ अलिकति गाह्रो हुने रहेछ SHPCको मैले थोरै अब यहाँ फन्डामेन्टलबाट पनि हेरेँ कतै दिन्छ कि मजाको थोरै हेर्न खोजेँ सानिमा माई हाइड्रो पावरको चाहिँ कस्तो रहेको छ फियर एन्ड ग्रिडमा हेर्ने भने चाहिँ फियर ग्रिड मात्रै हेरेर चाहिँ हुँदैन कता कता मार्केटमा अलिकति हौसला चाहिँ जारी गरेको छ ठिकै छ यो कम्पनी ओपनिङ नेट प्रफिट लगभग ठिकै रहेको छ हल्का मुभिङ हेर्ने भने 19 रहेको छ डिस्ट्रिब्युसन पी रेसियो रहेको छ डिभिडेन्ड हेर्ने बेला चाहिँ कस्तो छ थोरै मजाकै छ है 10% थोरै भए पनि दिँदै रहेछ त यो कम्पनीलाई चाहिँ मैले अलिकति आज चाहिँ भर्सक होल्ड गराउने कोसिस गरेँ तपाईँलाई चाहिँ होल्ड गर्नुपर्छ है सर आशिष सर अब उठाउने लिस्ट दिइरहेको हुन्थे होइन धेरै साथीले SHPC भन्नुहुन्छ होइन अरू पनि छ धेरै कम्पनीहरू चाहिँ घट्न खोजिरहेको अथवा बढ्न खोजिरहेको छ ल PTC हेर्नुभएको छ ल पनि हेर्न जान्छ म हिजो बेलुकादेखि बिहानसम्म केही खाइनँ भनेर चाहिँ आशिष सरले व्रत बस्नु भएको रहेछ एनआइसिएसएको लागि व्रत एनआइसिएसएको लागि हाम्रो टिम्सका मेम्बरहरूले चाहिँ एकदमै व्रत गरिरहेको चाहिँ देखिन्छ ठिकै छ एनआइसिएसिया नट ब्याड प्राइज भन्न चाहेँ मैले चाहिँ एनआइसिएसिया मजाको छ मलाई चाहिँ जहाँसम्म लाग्छ एनआइसिएसिया लगभग पनि मिड टर्मको लागि हेर्ने भने चाहिँ डेफिनेटली मलाई मजाको लाग्छ मलाई चाहिँ एनआइसिएसियामा हेर्ने भने पनि मान्छे चाहिँ एनआइसिएसियाको 700 बढेको छ यस्तो मजाले बढेको अथवा 700 किन्ने साथी हुनुहुन्छ अथवा हाम्रो ग्रुपमा मैले आज लगभग कति दिन भयो होला हाम्रो ग्रुपमा मैले सेयर गरेको एनआइसिएसिया किनौँ भनेर भन्न खोजेको भन्दाखेरि एनआइसिएसिया किन्नु भन्दाखेरि ल मैले समथिङ 700 किन्नु भनेको थिएँ त 704-705 किन्नु भन्दा लु किन्नु कि किन्नु भनेकै हो मैले चाहिँ ठिकै छ अहिले तत्कालीन नगरौँ होला अब यो अहिले त मैले होइन यो फेरि अहिले बेचिहाल्ने पनि होइन यो लगभग तपाईँले चाहिँ हेर्ने भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो अलिकति मिड टर्मको लागि अथवा बोनसको लागि हो नि त एनआइसिएसिया भनेको त डेफिनेटली बोनसको लागि मार्केट बढिरहेछ एनआइसिएसियाको मान्छेहरू त खुसी हुने अब नाच्ने घर जग्गा किन्ने हो अब धेरै किन्नु भएछ भने
किन त भयो जस्तो लाग्छ. एन्टी इन्टरडेको नेप्सीमा कहिलेदेखि होला अरू केही हुने छैन, अहिले हुँदैन होला वाइट्स ब्रदर्सलाई चाहिँ मैले त्यही भने, किनकि अब मान्छे पनि चाहिन्छ नि त, भिड हुनु पऱ्यो नि त. अब यस्तो भिडमा के भन्नु, अझै कारोबार चाहिँ हुनुपर्छ तपाईँको 15-20 अर्ब लगभग माथि नै हुनुपर्छ अनि मात्रै हुन्छ. एन्टी सिक गर्दा हुन्छ, हाइडो किन नबढेको नसक्छ. हिजो अस्ति बढ्दो सर, त्यत्रो बढ्दो, त्यत्रो घटेको कम्पनीहरू जुन चाहिँ 200 का कम्पनीहरू 300-350 पुग्यो, त्यत्रो 100 को अङ्कले 80 का अङ्कले बढ्दो सर. त्यही हो, अब त्यही बढेकोलाई चाहिँ चित्त चाहिँ बुझाउनु पऱ्यो. अहिले तत्कालीन अब सेक्टर वाइज हुन्छ, जो चाहिँ ट्रेडर्सले उठाउनु पर्ने हुन्छ. हाइड्रो भनेको चाहिँ एउटा भोलाटाइल कम्पनी हो क्या, जस्तै भोलाटाइलको रूपमा लिन्छौँ कि हामीले, सट्ट बढ्ने सट्ट घट्नेको रूपमा चाहिँ हामीले चाहिँ भरसक लिइरहेको हुन्छौँ त्यो कम्पनीलाई. त्यो चाहिँ बुझ्नु पऱ्यो क्या हामीहरूले चाहिँ. त्यस्ता कम्पनीहरूले चाहिँ अब भोलाटाइलको रूपमा चाहिँ हेर्न सकिन्छ. अहिले मान्छेले इन्ट्रेस्ट नगरेका छन्. अब हेर्ने भने हिजो अस्ति अर्कै सेक्टरमा गएका थिए तपाईँको, आज भन्ने डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ हेर्न गएको चाहिँ हुन्छ. सो अलिकति विचार गर्नुभएछ सले जोइन गर्दा भयो अलिकति हेर्ने भने चाहिँ. सो तपाईँलाई चाहिँ ल ठिक छ है, मैले नम्बर दिन्छु, प्राइभेट नम्बर हुन्छ त्यो त्यो कम्पनी चाहिँ. वाट्सएपमा जोइन गर्नु होला, वाट्सएपमा चाहिँ तपाईँलाई चाहिँ ग्रुपमा हाल्छु. यो नम्बरमा चाहिँ वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्नु होला. पैसा पेमेन्ट गर्ने साथीहरूले चाहिँ भर्सक, मैले चाहिँ अब अहिले मैले चाहिँ अहिले लाइभमा पनि छु म, त्यही कारणले गर्दा यता पनि मैले हेर्न सकिरहेको चाहिँ छैन होइन. वाट्सएपमा चाहिँ जोइन हुनु होला, जोइन हुनु होला. नम्बर चाहिँ प्रोभाइड दिन्छु, त्यो नम्बर चाहिँ वाट्सएपमा जोइन गर्नुपर्ने हुन्छ. तपाईँहरूले गर्नुभयो भने चाहिँ छिटै मौकामा, ढिलो चाहिँ हुनु ढिलो हुनुभयो भने चाहिँ मलाई तपाईँलाई नै गाह्रो हुनसक्छ, किनकि अहिले लिएर चाहिँ हामी बेच्छौँ. जस्तै अस्ति नै हामीले चाहिँ बेच्न बेच्यौँ अनि तब चाहिँ हामी अरू साथीहरूलाई चाहिँ लिनु भन्न अलिकति मिल्दैन, किनकि हामी सँगसँगै सँगै नकिने तापनि अब मैले चाहिँ यो किने भनेर चाहिँ प्रभाव दिन्छु अथवा वाच लिस्ट देख्छु. त्यो वाच लिस्ट चाहिँ भर्सक तपाईँले नै अलिकति विचार नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. थ्याङ्क यू सो मच भन्न चाहे होइन. ठिक ठिकै छ, मैले एउटा मैले अब त्यो भरोसा हो, लगभग भरोसा हो. वाट्सएपमा जोइन गर्न सक्नुहुन्छ. डेफिनेटली मैले लगभग अलिकति मार्केटले चाहिँ तल अब मार्केटमा चाहिँ थोरै आइदिए चाहिँ फेरि म एन्ट्रीको लागि चाहिँ रेडी हुन्थेँ कि भन्ने भएको छ. तर मार्केटले त बुमै गरेको छ, फेरि मैले कता कता चाहिँ थोरै थोरै एन्ट्री चाहिँ हान्नै पर्ने हुन्छ. अब कुन कम्पनीमा हाल्ने भनेर थोरै म पनि ओझलमा छु, फेरि अब एन्ट्री चाहिँ हान्नै पर्छ. नारी हुँदै हुँदैन एन्ट्री त. अब हामीले लगभग पनि आज अलिक लोएस्टमा चाहिँ हान्नुभयो भने तपाईँकै बेटर हुन्छ क्या. जस्तै लोएस्टमा हान्नुभयो भने त डेफिनेटली तपाईँको बेस्ट बाइङको लागि चाहिँ लगभग हुनसक्छ. एउटा 2200 हाम्रो टार्गेट भनेको सिम्पल छ. एउटा 2200 क्रस गर भने डेफिनेटली नेप्सीमा हेर्ने भने त खुसीको विषय नै छ हाम्रो नेप्सीको हेर्ने भने. तर सबैबाट हेर्ने भने चाहिँ एउटा पोजिटिभको रूपमा चाहिँ दिइरहेको छ मार्केटमा चाहिँ, एउटा पोजिटिभ सङ्केत चाहिँ दिइरहेको छ. कता कता अब यही हो क्या, 2180-2185 चाहिँ अब हेर्नुपर्ने हुन्छ. लगभग त्यो ब्रेक गरेछ भने तपाईँको मार्केट चाहिँ एउटा 2200 चाहिँ छुन्छ, अथवा 2200 चाहिँ फेरि मजाको एउटा मार्केटले चाहिँ कता कता छ. सो आज किन्नेले किनिहाल्नु भयो, नकिन्नेले नकिन्नेहरूको लागि चाहिँ डेफिनेटली केही समय चाहिँ पर्खिनै पर्छ है, किनकि फेरि मार्केट तल आउँला भन्ने चाहिँ छैन, आउन सक्छ. तर त्यसको लागि त हामीहरूले चाहिँ केही समय कुर्नै पर्ने हुन्छ. वाट्सएपको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ जानुपर्ने हुन्छ. फेसबुक पेजमा गएपछि चाहिँ त्यहाँ एसएमएस गर्नुपर्ने हुन्छ. त्यहाँ एसएमएस गएपछि तपाईँहरूलाई चाहिँ एउटा पेमेन्ट आउँछ, त्यसमा चाहिँ थोरै पेमेन्ट चाहिँ लाग्छ. अलि रेसिस्टेन्ट एउटा रेसिस्टेन्टको अवस्थामा छ है, हामीले चाहिँ बुझ्नु पऱ्यो. एउटा रेसिस्टेन्टको अवस्था 1.5 छ, मार्केट फेरि नझर्ला होइन, किन्ने मौका नदेला भन्न सकिँदैन किन्नेकाहरूको लागि चाहिँ. जस्तै बेच्नेहरूलाई हिजो अस्ति किनेका साथीहरूको त प्रफिट भएर चाहिँ उहाँ बेचेर चाहिँ फेरि तल एउटा तल बस्नु त्यही हो ट्रेडर्सको काम. एउटा रेसिस्टेन्ट र सपोर्टको चाहिँ मा चाहिँ हेरेर चाहिँ मार्केटले चाहिँ एचआरडिसिएल बाई अर नट भन्नुभएको छ. एचआरडिसिएलको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ यो कम्पनी भन्दाखेरि ठिकै छ है, यो कम्पनी चाहिँ अब इन्भेस्टमेन्ट सेक्टर जुन चाहिँ अब तपाईँको चाहिँ हाइड्रो सेक्टरहरूलाई चाहिँ इन्भेस्ट गर्छ क्या. यो कम्पनीहरूले चाहिँ हाइड्रो सेक्टरहरूलाई चाहिँ एउटा आफ्नो लगानीहरू चाहिँ इन्भेस्टमेन्ट सेक्टर डिसिएलको हेर्ने भने चाहिँ हाइड्रो सेक्टरहरूमा चाहिँ गर्न सक्छ. कता कता अहिले चाहिँ मार्केट बढिरहेको छ, ठिकै छ. अहिले हेर्ने भने चाहिँ पोजिटिभै छ, तर मैले चाहिँ यो महँगो भयो जस्तो लाग्छ कता कता चाहिँ यो 213 नट ब्याड भन्न चाहे मैले चाहिँ. कता कता मान्छेहरूले चाहिँ अझै डराइरहेको चाहिँ छन्. एचआरडिसिएलमा चाहिँ त्यत्रो लगानी गर्न चाहिँ त्यति राम्रो चाहिँ हुँदैन. धेरै किता उठाउनु भयो भने मात्रै एउटा पोजिटिभ हुन्छ है. धेरै मात्रामा चाहिँ एउटा धेरै किता किन्नुभयो भने मात्रै. एनएसएसए लगभग पनि त्यही हो, अलिकति 800 समथिङ अलिकति टार्गेट राख्न सकिन्छ. त्यति मजाको चाहिँ राख्दा पनि हुन्छ हुँदैन. सो अलिकति थोरै राख्नु न, त्यति साह्रो अब जान्छ भनेर पनि भन्न चाहिँ सकिन्छ. अहिले तत्कालीन मैले केही बोल्न पाइनँ है, नयाँ साथीहरूलाई चाहिँ मैले त्यति साह्रो केही बोल्न सकिरहेको चाहिँ छैन. भर्सक मैले तपाईँहरूलाई चाहिँ ग्रुपमा चाहिँ जोइन गराइदिएँ अनि भरे तपाईँहरूको कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ भएको कम्पनीहरू चाहिँ मलाई एकचोटि दिन सक्नुहुन्छ. त्यो कम्पनीहरू चाहिँ एनालाइसिस गरिदिन्छु तपाईँहरूको कम्पनी, जुन तपाईँहरूको कम्पनी चाहिँ एनालाइसिस गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ
अनि त्यसपछि चाहिँ हुन्छ है कुरा त्यसपछि अनि त्यसपछि चाहिँ म तपाईहरुलाई चाहिँ जोइन गराइदिन्छु अनि त्यसपछि तपाईहरुको कम्पनीमा चाहिँ म यहाँ थोरै एनालाइसिस चाहिँ गराइदिन्छु गर्दिन्छु है मार्केटमा कता कता डर चाहिँ छ नडराउनु चाहिँ होइन डर चाहिँ हुन्छ पके पनि तर डरमा त अब अलिकति रिस्क त लिनै पर्छ रिस्क नलि हुँदै हुँदैन रिस्क त लिनै पर्छ जेमा पनि रिस्क छ रिस्क नलि त हुँदै हुँदैन यो मार्केटमा अहिले खासै मैले बोल्न पाइनँ अहिले त्यति साह्रो मैले तपाईँहरूलाई चाहिँ खासै मैले बोल्न पाइनँ सो सरी भन्न चाहेँ होइन सो 2180 अथवा 80 चाहिँ मार्केट कता कता झर्छ क्या हो भन्न चाहिँ सकिन्छ त्यस्ताको लागि अथवा त्यस्तो डर हुनको लागि चाहिँ तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा 2180 चाहिँ राम्रो एउटा प्रफिट हिजो अस्ति गर्ने एउटा प्रफिट बुक गर्ने चाहिँ देखिन्छ नदेखिने भने चाहिँ यहाँबाट चाहिँ फेरि मार्केटले चाहिँ तल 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 झार्न पनि सक्छ नझार्ने चाहिँ होइन त्यो चाहिँ विचार गर्नु पऱ्यो तपाईँहरूले चाहिँ नझार्ने होइन मार्केटमा चाहिँ झर्ने सम्भावना चाहिँ उच्च चाहिँ रहेको छ त्यो चाहिँ विचार गर्नु पऱ्यो तपाईँहरूले अब एकदमै मार्केट चाहिँ माथि जान्छ भन्ने चाहिँ छैन सो इडिबिएलको हाउ आई क्यान पे भन्नुभएको छ निरन्तर त्यहाँ हाम्रो पेज छ है पेजमा जानुपर्छ पेजमा गएपछि चाहिँ पे गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ त्यहाँ पेको सिस्टम छ त्यहाँ एउटा पेको लागि हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ दिन्छौँ त्यहाँ पे गर्नुपर्छ सिम्पल छ त्यति साह्रो गर्नु पर्दैन इडिबिएलको के भन्छ के भएको भन्नुभएको छ इडिबिएलहरूलाई के भएको हाम्रो प्रजित सरले चाहिँ भन्नुभएको छ इडिबिएललाई चाहिँ के भएको भन्नुभएको छ के भएको सर एकचोटि हेर्नै पर्छ इडिबिएललाई चाहिँ अहिले तत्कालीन चाहिँ हेर्ने भने सेल्स 15,035 भनेपछि ठिकै छ लगभग उस्ता उस्तै रहेको छ इडिबिएलमा हेर्ने भने चाहिँ इडिबिएलमा चाहिँ लगभग पनि कस्तो रहेको छ त भनेर चाहिँ यहाँ थोरै मैले हेरिदिइहालेँ कता कता डाउन गइरहेको छ जस्तै डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ अब अलिकति अब सेक्टरहरू चाहिँ चेन्ज हुन्छ क्या चाहिँ ट्रेडर्समा हात पर्छ है हामीमा पनि हुँदैन है जो चाहिँ ट्रेडर्सहरूको खेल अनुसार हुन्छ उहाँहरूले खेलाएको हो त्यसमा चाहिँ खेलमा अब कतिजनाले बाजी मार्न सक्छन् कतिजना साथीहरूले अब बाजी मार्न सक्दैनन् त्यो चाहिँ हेर्ने भने कता कता फियर छ डराउने हो अथवा के गर्ने हो भने चाहिँ भोलि हेर्नु होला न त 35 चाहिँ यदि फेरि मार्केट आएछ भने चाहिँ सेलको लागि पो गर्ने हो कि भनेर चाहिँ देखिन्छ किनकि 2180 पुगेपछि फेरि मार्केटमा चाहिँ एउटा डर चाहिँ छ भने त 2180 चाहिँ रिस्क लिन चाहिँ गाह्रो पर्छ भनिसकेको छु मैले कता कता ब्रेक भनेको एउटा 2140 अथवा 2135 चाहिँ एउटा राम्रो एन्ट्री थियो अहिले चाहिँ रिस्कको एन्ट्री छ त्यो चाहिँ अब के गर्ने कसो गर्ने मैले थोरै 700 किता जति सेल हाने 2180 भन्नुभएको छ हो यो एउटा राम्रो एउटा ट्रेडर्सको लक्षण चाहिँ हो होइन 2180 फेरि तल पनि आउन सक्छ नआउन सकिन्छ हो त्यो चाहिँ ट्रेडर्सहरूले चाहिँ यस्ता कुराहरूमा चाहिँ एकदमै कन्फर्म चाहिँ गर्नु भन्छ कतिजना साथीले आउँदैन क्या लोभ गर्नुहुन्छ धेरै लोभ गर्ने होइन प्रफिट छ भने गर्दा भयो तर अब तपाईँले किन्नुहुन्छ अनि बेच्नुहुन्छ भन्दाखेरि हामीले पनि त प्रफिट बुक गरेको छ नि हामीले पनि त 81 आफ्नो पैसा कहाँ त इन्भेस्ट गरेको छ हामीले पनि त आफ्नो त्यो जुन प्रफिट भएको पैसा पो इन्भेस्ट गरिरहेको छ त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ दोर्दीको 81 घ्याप्पै किन्नुभयो भने कि त हाई रिटर्न त्यसरी चाहिँ गर्नु हुँदैन त्यसरी चाहिँ दोर्दीको त मैले यहाँबाट केही भन्नै पर्दैन लाग्छ दोर्दीमा हेर्ने भने कता कतामा फक्चर चाहिँ आएको छ दोर्दीमा हेर्ने भने 319 यसो बेच्दा चाहिँ हुन्थ्यो जस्तो लाग्छ के कथम तल आइदिएछ भने चाहिँ यो कम्पनी चाहिँ उठाउने कि भनेर चाहिँ यसो सोचिरहेको चाहिँ छु है तर अहिले आइपिओतिर चाहिँ मैले सेक्टर गरेको छैन त्यो एनालाइसिसै गरिरहेको छौँ ठिकै छ शैलेश सर एकदमै राम्रो गर्ने भनेको त्यही हो हामीहरूले ट्रेडर्सहरूले चाहिँ त्यही गर्नुपर्छ तर पहिले कतिमा लिनुभएको थियो त्यसमा पनि डिपेन्ड पर्छ एनएचपिसी उठाउन टाइम भएको हो र भन्नुभएको छ म चाहिँ अहिले तत्कालीन चाहिँ देख्दिनँ एनएचपिसीमा चाहिँ त्यस्तो मलाई चाहिँ मजाको चाहिँ लागिरहेको छैन उठाउनै पर्छ जस्तो चाहिँ छैन मेरो नजरमा चाहिँ तर घटिरहेछ रिस्क लिन्छु भन्नुभयो भने चाहिँ त्यो गर्दा चाहिँ भयो तर यो कम्पनी चाहिँ एउटा रेसिस्टेन्ट यस्तो बेलामा त भर्छ कि हेर्ने हो भन्ने चाहिँ भाव चाहिँ आउँछ कतिजना साथीहरू पैसा हुँदाखेरि चाहिँ थोरै गर्दा चाहिँ हुन्छ एचडिएसपिसीको त लगभग के भन्नु चाहिँ एजिएम भएको छ सायद त्यही कारणले गर्दा चाहिँ अलिकति रोका भएको छ है अलिकति त्यही भएर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूलाई चाहिँ 780 चाहिँ घट्न थालिरहेको छ फेरि मार्केटले चाहिँ 78 फेरि फियर भयो क्या मान्छेहरू चाहिँ फियर भयो तर कता कता चाहिँ एउटा यहाँ हेर्नु त टच गऱ्यो क्या सिम्पली नेप्सीमा हेर्ने भने चाहिँ यस्तो भइरहेछ नेप्सीमा हेर्ने हो भने सिम्पली देखाइदिइहालेँ यहाँबाट यहाँ हेर्नु त है ठ्याक्क यहाँ हेर्नु यहाँ टच गऱ्यो क्या यहाँ टच गरेपछि चाहिँ एउटा झर्छ है रेसिस्टेन्टमा छ है भनेर चाहिँ बुझाउँछ आज चाहिँ एकदम यत्रो भोल्युमको मात्रामा गएको छ अब भोलिको दिनमा चाहिँ यो ब्रेकआउट गऱ्यो भने ठिकै छ मार्केट माथि गयो न 2200 चाहिँ छुयो त्यो चाहिँ अब रिस्क त लिनै पर्ने हुन्छ अब त्यहाँबाट चाहिँ फेरि झरेछ भने मार्केट फेरि ओहो अब चाहिँ मार्केटले चाहिँ फेरि 2100 अथवा 2000 आउन सक्छ अथवा 2000 एन्ट्री गर्नु होला सिम्पल छ त्यतिखेर चाहिँ त्यही भएर चाहिँ गोर्खा मञ्जुश्रीकोमा ट्रेडिङ गर्दा कस्तो होला ठिकै छ
ठिकै छ, नब्याड भन्न चाहे मैले इएनएलको बाई अर नट भन्नुभएको छ. इमर्जिङको चाहिँ हेर्ने भने इएनएललाई चाहिँ मैले अब तत्कालीन त इएनएलको कस्तो रहेको छ अहिले तत्कालीन, इएन त अलिकति घट्नै दिनु न सर, अहिले तत्कालीन बाइकको लागि चाहिँ हुँदैन, अलिक वर्ष घट्दछ यो कम्पनीको फन्डामेन्टल चाहिँ राम्रो छैन नि सर. फेरि अब फन्डामेन्टल चाहिँ पुरै अब राम्रो छ भन्ने जस्तो हुन्छ, अहिले सेलिङ हानिरहेको छ है, अब कतिसम्म तल आउँछ अहिले सेलिङ प्रेसरहरू चाहिँ एकदमै आएको छ है, 78-79 तल आउनै मानिरहेको छ नि. ल ठिक छ, 70 नराम्रो चाहिँ होइन, यहाँबाट चाहिँ हल्का सेलिङ प्रेसर चाहिँ देखियो. अब यसलाई मैले अब 15 मिनटको चार्टमा हेऱ्यो भने हामी त हामी त ट्रेडर्सहरूले भर्ष 15 मिनटकै हेर्ने हो, नहेर्ने चाहिँ होइन. लगभग यहाँबाट हेर्ने भने चाहिँ यसरी कोर्ने हो भने ट्रेड लाइनमा रेसिस्टेन्ट र सपोर्टै हेर्ने भने लगभग यो सेक्टरबाट हामीले यहाँ लिन सक्छौँ है, यहाँ लिन सक्छौँ. यानि कि ब्रेक गर्यो भने चाहिँ एउटा 81-65 चाहिँ ब्रेक भन्छ. अब योभन्दा चाहिँ यो रेखाभन्दा चाहिँ तल आयो भने चाहिँ यसको चाहिँ यो बुझ्नु पऱ्यो क्या तपाईँले चाहिँ, सिम्पली बुझ्ने फन्डा यो हो. अब यहाँबाट हेर्ने भने लगभग यहाँबाट ताने ल, मैले तिनवटालाई जोइन गराएँ, तिनवटालाई जोइन त मिल गराउन अलिक गाह्रो भयो मलाई, तिनवटालाई भन्दा पनि मैले यो दुइटालाई चाहिँ जोइन गराइदिएँ, यसलाई र यसलाई त्यसलाई पनि म गर्छु. मैले यहाँ यसलाई लोअरलाई यहाँ लिएँ होइन, लोअर लगभग यो सेक्टरमा लिएँ, लगभग यो वाइजमा मैले तानिरहेको थिएँ अघि हेर्ने भने. अब हाम्रो सिम्पल फन्डा छ, मार्केटले चाहिँ कता जान्छ अथवा रेसिस्टेन्स सपोर्ट हेर्न जस्तै अब अरूमा हेर्नु भने चाहिँ कता कता गाह्रो पर्छ नि, तर हामीले चाहिँ यसरी पनि तान्न सकिन्छ भने चाहिँ यहाँबाट हेरेर हो भने पनि लगभग यही सेक्टर चाहिँ छ. ब्रेक गर्छै गरिदिनु त्यति मात्रै हो, अब यो सेक्टरलाई चाहिँ ब्रेक गर्छ गर्दा एउटा यहाँ ठ्याक्कै उयो गरिदिनु, सिम्पल छ फन्डा गर्नै पर्छ जस्तो लाग्छ त्यति साह्रो सिम्पल. अहिले मार्केटमा चाहिँ खोरै 78-79 अथवा 78-80 चाहिँ फेरि एउटा ब्याङ्क जान्छ. अब लाइफ इन्सुरेन्स बुम भन्नुभएको छ, त्यो अलरेडी हुन्छ, अब कति दिन बुम हुन्छ भइरहेकोलाई चाहिँ ठिकै हो, नयाँहरू चाहिँ एन्ट्री मार्नुहुन्छ, त्यो नयाँ मारेकाले चाहिँ उचाल्न चाहिँ सक्छन् जस्तो चाहिँ लाग्छ. नत्र पहिलेदेखि नै हुन्छ क्या, जस्तै उहाँहरूसँग चाहिँ ट्रेडर्सहरूको लागि अथवा ब्रोकरहरूसँग उहाँहरूले थुपारिरहेका हुन्छन्, सस्तोमा किनेर थुपारेका गर्छन्, अनि यता ब्याङ्कको चाहिँ देखाइन्छन् क्या तपाईँको चाहिँ ब्याङ्क चाहिँ उहाँहरूले चाहिँ अब पुरा ब्याङ्क गरेर चाहिँ मार्केट एकदमै हाई जान्छ. अब नयाँहरू त हामी त किन्छौँ, ओ मार्केट बढ्छ भनेर किने गर्छौँ, अनि बेच्ने बेलामा हाम्रो आएको हुँदैन, उहाँहरूसँग अलरेडी हुन्छ, उहाँहरूले चाहिँ सेलिङ गर्छन्, अनि त्यसपछि अब के गर्ने त बेच्दिनै पर्यो. 80 मुनि चाहिँ मजाले आएन भन्नुपर्छ, यसको मतलब चाहिँ एउटा स्ट्रङ चाहिँ छ लगभग पनि तपाईँको चाहिँ. इबिएल बाई कतिमा गर्दा होला सर भनेर चाहिँ कृष्ण सरले भन्नुभएको छ, इबिएलको हेर्ने हो भने पनि इबिएलको तपाईँको कस्तो रहेको छ भन्दाखेरि चाहिँ इबिएलमा चाहिँ एभरेज कता कता सर, अब यो अलिकति महँगो चाहिँ अब भयो, अब ब्याङ्क लिमिट ब्याङ्कहरूले पनि गर्न चाहिँ गरिरहेको छ प्रगतिहरू बिस्तारी, अलिक सस्तो छ त सर, एक दुईवटा सस्तो ब्याङ्कहरू चाहिँ छ मलाई मन परिरहेको पनि छन्, फन्डामेन्टल पनि ठिकै छ, तर यो महँगो चाहिँ भयो. ठिकै छ, अब बाई गर्ने हो भने त लगभग त्यही हो, 500 हारारीमा गर्दा भयो तपाईँले चाहिँ, 500 हारारीमा अथवा ठिकै छ, एउटा 81-80 चाहिँ म भर्छ यहाँ ब्याङ्क चाहिँ आज अब चाहिँ मार्केटमा चाहिँ एउटा पोजिटिभ चाहिँ देखाइरहेको छ, थोरै लोएस्ट आइदिए चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ भएको थियो. बिन्दावासिनीको सेल गर्ने कि होल्ड भनेर चाहिँ भन्नुभएको छ, अब बिन्दावासिनीको बिएचडिसीको बिन्दावासिनीको चाहिँ तपाईँको 373 आज 385 समथिङ आज चाहिँ हेर्नु न, किनकि सेलिङ प्रेसर अझै बेच्न खासै मानेको छैन, अस्तिकाली चाहिँ लगभग बेचेका छन्, लगभग आज चाहिँ अलिकति बेटरै होला जस्तो लाग्छ, तर 395 या त 380 फ्यालिदिँदा चाहिँ ठिकै हो, त्यति साह्रो दुःख मान्छे हुँदैन भनेर चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ. एसएमटी ब्रदर्स सर सिएचडिसी बाईको लागि हेरिदिनुहोस् न भन्नुभएको छ, सिएचडिसी किन मन छ, ल ठिकै छ म हेरिदिइहालेँ किन मन छ भने. सिएचडिसीको हेर्ने हो भने पनि तपाईँको चाहिँ लगभग ठिकै छ, मजाको छ, सिएचडिसीमा चाहिँ अलिकति मजाकै लाग्यो मलाई चाहिँ, किनकि त्यहाँबाट हेर्ने भने चाहिँ एकदम एकजुट छन् क्या, जस्तै हामी बेच्दिनौँ भनेपछि कुनै पनि सामानहरू चाहिँ हामी बेच्दिनौँ भनेपछि त्यसको मोल बढ्छ क्या तपाईँको चाहिँ, तर त्यहाँ कसैले चाहिँ अब तलमा त अब इन्क्रिज बढाइदिइरहेको छ भने ला उसले त्यतिमा बेच्छ म पनि भरे पाउँदिनँ कि भनेर बेच्दिइहाल्छन्, त्यो चाहिँ हाम्रो स्वभाव हो जस्तै, तर हामीले चाहिँ एउटा त्यो किन्ने बेलामा पनि त्यो चाहिँ बुझ्नु पऱ्यो क्या, जुनै पनि कम्पनीहरू चाहिँ हामीले चाहिँ सस्तोमा पाइरहेको हुन्छ, एकजना चाहिँ 10 किता आएर चाहिँ एकदम माथि बेच्दिइहाल्छ, अनि ओ यतिमा कारोबार भएछ म त अब बढाइदिन्छु भने त्यो गर्नु भने चाहिँ गलत हो. एभरेजमा हेर्ने, ढुक्ने अनि किन्ने. अब ए यो हेर्ने भने चाहिँ तिम्रो कान्छ के भन्यो जस्तो लाग्छ भन्दा मलाई चाहिँ सी यसको चाहिँ कता कता अलि रिस्क छ, तिमीलाई रिस्क छ अहिले हेर्ने भने लगभग सिएचडिसीको मैले कहिले गरेँ त सिएचडिसीलाई भएको मैले यहाँ छ मसँग सिएचडिसी कहाँ पो थियो, मैले लगभग एनालाइसिस गरेको थिएँ यो कम्पनीको. खोइ त कहाँ छ अब यो मैले हेर्नै पर्छ.
छैन होला सायद मैले यसको छैन निस्टमा छैन यो कम्पनी मैले त्यति साह्रो हेरेको रहेन रहेछु ल पोजिटिभ गइरहेछ कता कता डाउन आज गइरहेछ त्यही भएर एन्ट्री नमार न भन्छु रिस्क छ है तिम्रो अब लङ टर्मको लागि रिस्क लिने भने त राम्रो राम्रो कम्पनीहरू छन् योभन्दा राम्रो राम्रो कम्पनीहरू छ बरु त्यतातिर चाहिँ जाउँ न यतातिर के ध्यान दिन्छौ भनेर चाहिँ मैले भने मार्केट अब माथि जान्छ कि सर भन्नुभएको छ डेफिनेटली त्यही सोचिरहेको छ नेस्टो भन्नुभएको छ प्लिज भनेर अर्जुनले भन्नुभएको छ नेस्टोको हेर्ने भने चाहिँ तपाईँको बाइङ एन्ड सेलिङमा हेर्ने भने चाहिँ नेस्टोको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ छ समथिङ नौ छ अहिले चाहिँ भर्छ बाइङ प्रेसरै चाहिँ देखिन्छ नेस्टोमा त्यति साह्रो डराउनु पर्छ जस्तो लाग्दैन 3000 नट ब्याड प्राइस भन्न चाहे नेस्टोको 3000 त्यति नराम्रो रकम चाहिँ होइन हुन्छ रिस्क लिँदाखेरि एनएम ल ठिकै छ पालो चाहिँ आउँछ नगर्ने होइन मैले अब यो हेरिहालेँ एउटा अघि आएको रहेछ नि हजुर म भनिदिन्छु है एकछिन है एकछिन म यहाँ थोरै यतातिर मैले हेर्दिएँ ल है म ल ल ल ल ल ल ल मार्केटमा अलिकति हेरेर अब एनएमबी नराम्रो चाहिँ लाग्दैन मलाई हेर्ने भने चाहिँ अब यसको हेर्ने भने चाहिँ ठिक ठिकै लाग्छ अब लङ टर्मको लागि गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ 3 बजे जोइन गरिदिन्छु है म 3 बजे है 3 बजे कटेपछि म फ्री हुन्छु त्यसपछि म तपाईँहरूलाई चाहिँ गरिदिन्छु 1 इयरसम्म चाहिँ लाग्छ 1000 चार्ज लाग्छ भनिरहेको छ धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको छ है यो नम्बरमा चाहिँ वाट्सएपमा चाहिँ जोइन हुनुहोला हल्का स्क्रिनसट चाहिँ पठाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ धेरै साथीहरूले हालिदिइरहेको हुन्छ भरे कुन हो भने चाहिँ अलिकति गडबड चाहिँ हुनसक्छ ठिक छ फेरि म ब्याक भएको अवस्थामा चाहिँ तपाईँहरूको चाहिँ ब्याक भन्छ मार्केटले फेरि पनि कता कता चाहिँ घटना चाहिँ मानिरहेको छ यसमा चाहिँ हेर्ने भने चाहिँ कता पोजिटिभ चाहिँ देखाइरहेको छ मार्केटमा धेरै सिचुएसन छ मैले धेरैको हेरिरहेको हुन्छु मैले चाहिँ धेरै सरहरूको पनि एकदमै म पनि एउटा जिज्ञासा टाइपको अथवा जिज्ञासा गर्नु पऱ्यो कसले चाहिँ के भनिरहेछ मार्केटको बारेमा कसले चाहिँ के भन्देला भरे होइन कसले चाहिँ केही गर्देला कि भन्ने डर चाहिँ हुन्छ मार्केटमा चाहिँ अहिले त्यही पनि मान्छेहरूले चाहिँ न्यू एन्ट्री चाहिँ गरिरहेको चाहिँ देखिन्छ जस्तै तपाईँको चाहिँ एउटा लगानी अथवा मार्केटै माथि बढ्न थालो है अब चाहिँ एन्ट्री गर्न हुन्छ भन्ने हुन्छ ए हो र भन्ने जस्तो भइरहेछ अनि कता कता यो जग्गा चाहिँ छ तपाईँको चाहिँ जग्गाको ने जग्गाको कारोबारमा चाहिँ अलिकति तपाईँको चाहिँ कडाई गरिदिएको कारणले चाहिँ जग्गाको पैसाहरू चाहिँ लगभग पनि यतातिर आएको कि सेयर मार्केटमा आएको कि भन्ने छ धेरै कुराहरू चाहिँ एउटा साइकोलोजिकल्ली तर सोच्न पनि सकिन्छ धेरै सेक्टरबाट अथवा तपाईँ मौद्रिक नीतिले त अलरेडी एउटा पोजिटिभ त ल्याएकै पनि हो तर धेरै सेक्टरमा चाहिँ पहिलेकोभन्दा चाहिँ केही राहत भएको अथवा धेरै माथि नगए पनि थोरै माथि चाहिँ सोच्न सकिन्छ कि भनेर चाहिँ त्यो सेक्टर वाइज हेरिन्छ र अर्को हेर्ने भने एउटा बोनसको लागि पनि बोनस लगभग डिभिडेन्डको हेर्ने भने चाहिँ राम्रो गरिरहेछ जस्तै ब्याङ्किङ सेक्टरहरूले पनि एकदमै राम्रो गरिरहेको छ तर त्यही साह्रो सोचे जस्तो चाहिँ अहिले माथि चाहिँ उडिरहेको चाहिँ छैन त्यो हामीलाई थाहा छ किन उडेको छैन अथवा मार्केटमा चाहिँ सोचे जस्तो किन गएको छैन भन्दा त्यो भन्नै पर्ने जस्तो लाग्दैन हल्का इन्ट्रेस्ट रेट चाहिँ बढाए तापनि नेप्से चाहिँ बढिरहेको कारण चाहिँ कता कता पोजिटिभ चाहिँ देख्न सकिन्छ हामीहरूले चाहिँ कता कता पोजिटिभ चाहिँ छ है मार्केटमा चाहिँ पोजिटिभ हुन्छ है जस्तो चाहिँ देख्न सकिन्छ ती कुराहरू हो विभिन्न कुराहरू छ त्यो चाहिँ अब तपाईँहरूले पनि एनालाइसिस गर्नै पर्ने हुन्छ मैले बुझेको कुरा अथवा मैले जाने कुरा चाहिँ लगभग यसो यो तरिकाले चाहिँ थोरै मार्केटलाई चाहिँ केही समय चाहिँ अलिकति पोजिटिभ रेगुलर मात्रामा चाहिँ भएको चाहिँ देख्न चाहिँ सकिन्छ सो आशुतोष श्रेष्ठ ब्रदर्सले चाहिँ मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ मैले के भन्नुभएको छ कान्छा के भन्छ म सबैको हेरिदिइहाल्छु त्यो नहेर्ने हुन्छ जेबिएलको हेरिदिनुहोस् ब्रो बाइङको लागि भन्नुभएको छ जेबिएल मेरो वासलिस्टको राम्रो कम्पनीमा छ लगभग जेबिएललाई चाहिँ एउटा अलिकति मैले चाहिँ अब सस्तैमा उठाएको भए चाहिँ अलिकति हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जेबिएल नराम्रो चाहिँ प्राइस चाहिँ छैन यो हेर्ने भने चाहिँ एउटा हाइड्रो सेक्टरको लगभग पनि तपाईँको चाहिँ एक्स्ट्रामा हेर्ने भने चाहिँ एक्स्ट्रा भन्दा पनि मैले चाहिँ जेबिएल अब चारवटा एकदमै राम्रो कम्पनीहरू चारवटा मिडियम राम्रा कम्पनीहरू र अर्को आठवटा कम्पनीहरू चाहिँ लगभग 16 कम्पनीमा चाहिँ एनालाइसिस गर्दा चाहिँ लगभग त्यो भेटिएको थियो यो कम्पनी चाहिँ अलि एन्ट्रीको लागि कता कता डराउनु चाहिँ पर्छ जस्तो लाग्छ कता कता अहिले न त्यति साह्रो भने त एन्ट्री हाल्नै पर्छ जस्तो चाहिँ लाग्दैन मलाई एचडिएलको लङ टर्मको लागि कतिमा किन्दा ठिक होला भने चाहिँ एचडिएल त लगभग मैले 3500 हद्दिहाल्नु भने 3500 मैले चाहिँ 3300 कुरिरहेको छु है सर के को चार्ज दा भन्नुभएको छ थोरै त्यो चार्ज चाहिँ लाग्छ भन्नको मतलब ग्रुपमा जोइन हुनको लागि चाहिँ थोरै चार्ज चाहिँ लिन्छु है
है मैले चाहिँ लिने गरेको छ भन्ने भएको छ ग्रुपमा जोइन हुँदाखेरि चाहिँ तपाईलाई बाइङ एन्ड सेलिङ को लागि चाहिँ हामी बेस स्टक चाहिँ प्रोवाइड गरिरहन्छु दिनमा अलरेडी ग्रुपमा एउटा रमाइलो क्वेशनहरु चाहिँ गर्न सक्नुहुन्छ अथवा ग्रुपमा चाहिँ त्यहाँ धेरै मेम्बर्सहरु पनि छौ हामी हैन सो त्यो पनि छ अनि अर्को कुरा चाहिँ तपाईले थाहा नभएको कम्पनीहरु तपाईसँग भएको कम्पनीहरुको चाहिँ एनालाइसिस गर्ने काम हाम्रो अथवा तपाईहरुले चाहिँ तपाईको कम्पनी चाहिँ कुन कम्पनी बेच्ने पो हो कि के गर्ने अथवा के गर्दा चाहिँ हुन्छ भनेर चाहिँ ती कुराहरु चाहिँ हामीले चाहिँ अलरेडी तपाईहरुलाई चाहिँ भन्ने छौ त्यो कुरा चाहिँ अहिले लाइभमा भन्दा पनि हामीहरुले चाहिँ लाइफमा भन्दा पनि तपाईहरुलाई चाहिँ मैले चाहिँ अलरेडी बिहान अलरेडी हुन्छ र बेलुका हाम्रो कुरा हुन्छ बेलुकातिर चाहिँ भर्सक तपाईले क्वेशन गरिराख्नु हुन्छ तर तपाईले नबुझेको क्वेशनहरु चाहिँ अलरेडी सोधेर चाहिँ सोध्न चाहिँ सक्नुहुन्छ है त्यसरी हुन्छ धेरै सरहरु पनि हुन्छ एकदमै तपाईहरुलाई चाहिँ हेल्प गर्दिन चाहिँ एकदमै सरहरु हुन्छ त्यसको लागि 1000 चार्ज लिने गरेको छ है 1000 चार्ज लाग्छ 1 इयर्स को छ त्यसमा हाम्रो मेहनत पनि छ धेरै साथीहरु अथवा धेरै सरहरुले पनि एकदमै राम्रो मेहनत गर्नुपर्ने हुन्छ स्टक छान्नको लागि गाह्रो हुन्छ डे बाइ डे अनि मैले त सेक्टर वाइज सेक्टर्स को लागि मैले मान्छे राखेको पनि छ त्यसको कारणले गर्दाखेरि चाहिँ भर्सक हामीले किनेको सेक्टर चाहिँ अथवा हामीले भनेको कम्पनी चाहिँ भर्सक जुन दिन हामीले चाहिँ रोछौं त्यो कम्पनी चाहिँ नघटोस् न त्यो कम्पनी चाहिँ बढोस् न भन्ने त्यस्तो लोएस्ट कम्पनीहरु चाहिँ चुज गरेर चाहिँ तपाईहरुलाई प्रोवाइड गर्नुपर्ने हुन्छ डे बाइ डे गर्नुपर्ने हुन्छ एक दिन मात्रै गरेर हुँदैन है कम्पनीहरु चाहिँ चुज गर्ने बेलामा जस्तै प्राइस को मुभमेन्टमा घट्दिन्छ भोलि त्यो भन्दा चाहिँ सस्तोमा अर्को कम्पनी आइदिएको हुन्छ कुन सेक्टर को धेरै कम्पनीहरु चाहिँ बुझेर चाहिँ हामीले पनि भन्नुपर्ने हुन्छ जस्तै अब हामीले त एउटा हामीले त कम्पनी भन्दिन्छौं त त्यो कम्पनी किन्नु भयो भने त सबले किन्ने हुन्छ नि त प्राय हैन त्यो अनि भर त अनि त्यो घाटा गयो भने त यत्रो जना हुनुहुन्छ त अब यत्रो मेम्बर हुनुहुन्छ त्यो रिस्क हामीमा हुन्छ कता हामीलाई पनि एकदमै राम्रो प्रेडिक्ट गर्नुहुन्छ अब नेक्स्ट टाइम पनि जस्तै एकचोटी भरोसा गुम भने अर्कोचोटी भरोसा हुँदैन अहिले मार्केटमा मैले यसो गरे भनेर चाहिँ भने भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ भएन भने चाहिँ तपाईले अर्कोचोटी मेरो लाइफ हेर्न पनि हुन्न होला त भरोसा गुम्छ क्या यो सेक्टर भनेको चाहिँ यस्तो तर ट्रेडर्सहरुले चाहिँ ती कुराहरुमा अलिकति ध्यान चाहिँ दिनै पर्ने हुन्छ ट्रेडले चाहिँ अलिकति स्टप लस अथवा घाटा भयो भने कुन रणनीति अपनाउने भनेर चाहिँ अलिकति अथवा मिड टर्मको लागि चाहिँ राम्रो कम्पनीहरु चाहिँ भर्सक म भनिराखेको हुन्छु त्यसको लागि चाहिँ थोरै टाइम चाहिँ लाग्छ नलाग्ने चाहिँ होइन थोरै टाइम लाग्छ त्यसमा जोइन हुनको लागि अथवा ग्रुपमा भर्सक जोइन भएकै राम्रो जस्तो लाग्छ अझै म टाइम चाहिँ दिन सक्छु तपाईँहरूलाई यहीँ पनि टाइम दिन चाहिँ नसक्ने चाहिँ होइन तर भर्सक त्यहाँ पुगेपछि अलिक रमाइलो हुन्छ अलिकति मजा हुन्छ एनालाइसिस गरेको देख्नुहुन्छ र अब मै पनि एकदम बिजी हुन्छु युपिसिएल 218 उठाएको के गर्ने होला भनेर चाहिँ हाम्रो अङ्कित भाइले चाहिँ भन्नुभएको छ युपिसिएलको चाहिँ युपिसिएललाई चाहिँ हेर्ने भने चाहिँ तपाईँको चाहिँ युपिसिएलको कस्तो रहेछ 36072 भनेर चाहिँ अलिक बाइङ सेक्टर त अझै पनि छ युपिसिएल चाहिँ अलिक महँगो चाहिँ महँगो भयो तर रिस्क लिनुभयो तपाईँले चाहिँ अब यो कम्पनी चाहिँ 288 भनेको चाहिँ अब महँगो चाहिँ लिनुभएछ 288 भनेर अब हाईमा किन्नुभएछ तपाईँले चाहिँ होइन जस्तै युपिसिएल चाहिँ एकदम माथि किन्नुभएको अब कहिले किन्नुभएको त्यो डजन्ट म्याटर अब तपाईँको कम्पनी चाहिँ 288 भनेपछि तपाईँको चाहिँ अब यसमा चाहिँ हेर्ने भने चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यहाँ मैले अर्कोबाट चाहिँ मैले तपाईँलाई चाहिँ कहाँबाट देखाइदिएँ भन्दा तपाईँले देख्नुहुन्न तर यहाँ मसँग अर्को ल्यापटप छ होइन अर्को ल्यापटपबाट चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अलिकति क्यालकुलेट गर्दै महँगोमा उठाउनु भएछ त्यसको लागि चाहिँ हामीले चाहिँ अलिकति मैले अर्कोबाट चाहिँ अब स्टप लस लगाउने तरिकालाई चाहिँ मैले थोरै फर्मुला गर्दै 27 अलि तत्कालीन त केही नगर्ने अब हेर्नै पर्ने हुन्छ 288 भन्नुभएछ लगभग 288 लगभग भनेपछि यस्तो हुन्छ 28 भएपछि तपाईँको चाहिँ एउटा 293 अथवा 293 अथवा 300 समथिङ तपाईँको 300 एउटा टार्गेट राख्न सक्नुहुन्छ 272 भन्दा कम आएछ भने 272 भन्दा पनि तल आएछ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ एक्जिट गर्नुपर्छ भनेर चाहिँ भन्छ यो मैले भनेको होइन यो एउटा फर्मुलाले भनेको छ फर्मुला लगाएर चाहिँ भनेको छ तपाईँको यो बुझ्नु पऱ्यो होइन त्यसरी चाहिँ बुझ्नु पऱ्यो तपाईँको फर्मुला लगाउनु पर्ने हुन्छ फर्मुलाले के भन्छ अथवा आफ्नो नियतले भन्छ 10 इयर्स फ्रेन्ड आज नोन लाइफ भनेर चाहिँ राजु सरले अलरेडी प्रेडिक्ट गरिसक्नु भएको थियो अब लाइफ के भन्नुभएको थियो अब इन्सुरेन्स सेक्टरकै भनेर लगभग हिजै भन्नुभएको थियो होला मलाई लगभग हिजै भन्नुभएको थियो आज इन्सुरेन्स सेक्टरले देखाइहाल्यो केही समय चाहिँ फेरि इन्सुरेन्स नै देखाउँछ होला लगभग भोलि देखाइदिन्छ होला त्यसपछि फेरि सेक्टर चेन्ज हुनसक्छ अबको सेक्टर कुन हो त त्यसो भए भनेर चाहिँ थोरै प्रेडिक्ट चाहिँ गर्ने भएछ त्यो चाहिँ अब ट्रेडर्सहरूले चाहिँ ध्यान दिनुपर्छ अब लङ टर्मको लागि बोनसै खान्छु भन्ने साथीहरूको लागि त त्यति साह्रो के गर्नुपर्छ 2829 किनेको सर जेबिएलबी हेरिदिनुहोस् न भन्नुभएको छ सुजन सरले चाहिँ युएनएचपिएल हेरिदिनुहोस् न सर भन्नुभएको छ एएचपिसी भन्नुभएको छ ल सबैको भनिदिनु चाहिँ मन लाग्छ तर कता कताको एसएमएस कता पुगिहाल्छ कमेन्ट गर्न चाहिँ नछोड्नु होला कमेन्ट जसले गरौँ उसले एकदमै राम्रो पायो भन्दा पनि हुन्छ एएचपिसीको हेर्ने भने चाहिँ तपाईँको चाहिँ कस्तो रहेको छ त जहाँसम्म लाग्छ एएचपिसी सेल्सको भन्दा पनि बाइकोतिर चाहिँ हेर्न सकिन्छ यो कम्पनी चाहिँ एउटा बाइको गर्ने हो कि भन्नेतिर चाहिँ देखिन सकिन्छ है बाइकोतिर चाहिँ गर्न सकिन्छ अलि चाहिँ अलिकति महँगो चाहिँ डेफिनेटली महँगो चाहिँ भयो खासै हाइप अथवा भोलाटाइल छैन क्या यो कम्पनीको चाहिँ हेर्न सकिन्छ खासै भोलाटाइल छैन जस्तै यहाँ किन्नु
हो भने खासै बढ्दैन यो कम्पनीहरूमा चाहिँ हामी डेटा साइज ध्यान दिन हामीलाई चाहिँ भोलाटाइल कम्पनीहरू चाहिन्छ जुन चाहिँ हाइड्रो सेक्टर डेफिनेटली हामीलाई चाहिँ यस्तो खालको कम्पनी चाहिन्छ कि यस्तरी चाहिँ गएको टाइपको कम्पनीहरू चाहिँ रोज्नुपर्ने हुन्छ जस्तै तपाईँको कम्पनी चाहिँ यसो जस्तै निफ्राहरू हेर्नु त निफ्रा भयो एचआइडिसिएलहरूमा अहिले खासै पैसा हालेर काम छैन किनकि लगभग आज यस्तो समथिङ सुई हेर्नु त यस्तो कम्पनी हामीलाई राखेर के काम यस्तो गइदियो भने यो ट्रेडर्सहरूको लागि पैसाको वेस्ट मात्रै हो क्या यो कम्पनीहरू त हेर्नु त यसो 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 जान्छ हामीलाई चाहिँ अलिक फक्चुट टाइपको क्या जस्तै यहाँ लगानी गर्नुभयो भने के हो के हो तपाईँको 3 रुपियाँ वर्ष 4 रुपियाँ वर्ष यस्ता कम्पनीमा हेरेर काम छैन ट्रेडर्सहरूले चाहिँ बुझ्नु पऱ्यो मेरो कम्पनी चाहिँ भोलाटाइल कम्पनी हो कि कुन हो भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ त्यो चाहिँ तपाईँमा पर्छ सो एसपिडिएल हेर्नु त भनेर चाहिँ हाम्रो महेन मल्ल सरले चाहिँ भन्नुभएको छ एसपिडिएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ कस्तो लागेको छ त भन्दाखेरि पनि लगभग नि 370 लगभग 370 समथिङ हेर्ने भने चाहिँ कतिमा उठाउनु भएको थियो सर अहिले लगभग रेसिस्टेन्ट अथवा गाह्रो गाह्रो छ मार्केटमा हल्का पोजिटिभै देखाउन चाहिँ खोजिरहेको छ मार्केटमा चाहिँ हल्का अड्किएको छ क्या यहाँ पुगेपछि चाहिँ अस्ति हेर्ने भने लगभग 50-35 अड्किएको जस्तै अहिले चाहिँ तत्कालीन चाहिँ अड्किएको छ अस्ति लगभग तपाईँको चाहिँ 81 ढ्याक्क उठाउन सकिएको अलिकति मच बेटर हुन्थ्यो त्यस्तो चाहिँ हामीले भर्छ नछोड्नुपर्छ अलिकति विश्वास गर्छ सो युएनएचपिएलको मन्जुश्री जिएचएलको भनेर चाहिँ भन्नुभएको छ लगभग पनि मैले चाहिँ युएनएचपिएल विपिन सरको यहाँ हेरेँ युएनएचपिएल अघिदेखि नै भनेर भनेर भएको थियो युएनएचपिएलको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हल्का कता कता चाहिँ अहिले चाहिँ अलिकति राम्रो एउटा पोजिटिभ चाहिँ देखाइरहेको छ मार्केटमा तपाईँले चाहिँ भर्सक टार्गेट त राख्नु पर्छ 280 अथवा 77 भनौँ न 280 चाहिँ राख्नै पर्छ 280 टार्गेट राख्नुहोस् अनि ब्रेकआउट भनेको चाहिँ 250 तल आएछ भने चाहिँ स्टप लसको चाहिँ गर्नैपर्छ है त्यतिखेर चाहिँ गर्नुहोला जिएचएलको भनिराख्नु भएको छ जिएचएल मैले पनि लिन खोजेको आजभन्दा मेरो लाइफ हेर्नेलाई त थाहा हुन्छ मैले कुन लिन खोजेको अथवा मैले रिभ्युल गरिहाल्छु केही दिनमा चाहिँ जस्ट मैले आज एक दिन किन्छु दुई दिन एक दिन किनेको बापत म त्यो कम्पनी बढाउनको लागि भए पनि राम्रो कम्पनी अलिकति हुन्छ तपाईँहरू अलिक महँगोमा चाहिँ पर्नुहुन्छ आफ्नो कम्पनी डेफिनेटली राम्रो त भनिहालिन्छ किनकि राम्रै हुन्छ यो कम्पनी चाहिँ हेर्ने भने 240 अथवा 50 टार्गेट राखेर चाहिँ सेट गर्नुहुन्छ अहिले चाहिँ कता कता ओझलमा छ तपाईँलाई थाहा छ तपाईँको कम्पनी जिएचएल ओझलमा छ किनकि यो कम्पनी हामीले त 200 चाहिँ लिन नखोजेको नि त 204 पनि नलिएको कम्पनी हो नि त मैले चाहिँ यो कम्पनी किनकि यो कम्पनीभन्दा अर्को कम्पनी छिटै हाइप जाने थियो किनकि यो कम्पनी हेर्नु त खासै यहाँदेखि त्यति मजा गरेन त्यही भएर मैले यो कम्पनी रोजिनँ मैले चाहिँ अब रोजेको कम्पनी भनेको तपाईँहरूलाई चाहिँ एसएचएचएल चाहिँ थियो तपाईँको यो कम्पनी चाहिँ मैले किनेको थिएँ यो कम्पनी मैले 210 किनेको कम्पनी छ है यो कम्पनी चाहिँ मैले 210 उठाएको कम्पनी यसरी कम्पनी तपाईँ यस्तो कम्पनीहरू चाहिँ भएछ म रोज्नलाई चाहिँ अझै मनपर्छ तर अहिले चाहिँ नरोज्ने किनकि मैले चेन्जै गरिसकेँ अब मैले अर्को सेक्टरतिर चाहिँ गरेछ सर वर्ष होला विभिन्न सरले मिनको भन्दा हुन्छ मिनको नराम्रो चाहिँ छैन है मिनको चाहिँ हेर्ने भने मलाई पनि कता कता ठिकै लागिरहेछ नट ब्याड भन्न चाहे मिनमा हेर्ने भने पनि मिनको गर्ने हो भन्दा चाहिँ कस्तो छ मिनको ठिकै छ नट ब्याड प्राइस भन्न चाहे तर अलिकति टार्गेटमा कता कता महँगो चाहिँ भयो सरको यसको भने फन्डामेन्टल ठिकै छ खासै फक्चुट चाहिँ अथवा भोलाटाइल चाहिँ लगभग यहाँ यस्तो सुकेको छ क्या भोलि मान्छेहरू हुनु पर्ने मान्छेहरूले तर कुनै ट्रेडर्सहरूले चाहिँ अलिकति ध्यान दियो भने चाहिँ कम्पनी उछलिँदा चाहिँ अलिकति राम्रै हुन्छ ठिकै छ महँगो भयो अलिकति रिस्क चाहिँ ज्यादा हुन्छ त्यसको लागि चाहिँ अलिक हुन्छ ब्याङ्किङ सेक्टरमा हेर्दैन सर ब्याङ्कको पालो आएको जस्तो छ त अब सर भन्नुभएको छ ब्याङ्कको पालो आउँछ नि सर यो घुमी आउँछ ब्याङ्किङ सेक्टरको नआउने होइन ब्याङ्किङ सेक्टरमा जबसम्म ब्याङ्किङ सेक्टर उछलिँदैन नि जबसम्म ब्याङ्किङहरू चाहिँ मजाले जाँदैन तबसम्म नेप्सी माथि जाने सक्ने सम्भावना एकदम हाई कम छ क्या ब्याङ्किङ सेक्टर उड्ने नै हो वास्तवमा ब्याङ्किङ सेक्टरहरू चाहिँ नउडेसम्म चाहिँ गाह्रो पर्छ है ब्याङ्किङ सेक्टरले चाहिँ माथि हान्नै पर्ने हुन्छ अथवा ब्याङ्किङ सेक्टरले चाहिँ मजाले उछालेन भने चाहिँ डेभलपमेन्ट ब्याङ्क अलरेडी ठिकै अब हिजो लगभग अलिकति प्रदर्शन चाहिँ गरौँ कता कता मार्केटमा चाहिँ ओहो भनेर चाहिँ गरौँ मजाले ग्रोथ भइरहेकै अवस्था चाहिँ देखिन्छ त्यति साह्रो चाहिँ होइन लगभग ठिकै छ नराम्रो चाहिँ छैन हाम्रो सेक्टर वाइजको हेर्ने हो भने पनि मार्केटमा चाहिँ कता कता चाहिँ ठिकै छ टेक्निकल एनालाइसिसको हामीले चाहिँ अब एकचोटि हामीले चाहिँ पुरै चाडै हेर्दौँ हामी मल्टी चार्ट हेरौँ मल्टी चार्टमा हेरेर चाहिँ एकदम रमाइलो पनि हुन्छ जस्तो लाग्छ 360 सेलमा राखेको छु 500 किता ओके छ सर भनेर भन्नुभएको छ सहिल सर अघिको तपाईँले कुरा गरेको देखेर चाहिँ तपाईँलाई चाहिँ मजाले आउँछ जस्तो लाग्छ ठिकै छ आउँछ भने अब मैले त्यति साह्रो एक्सप्लेन चाहिँ गरिराख्न चाहिँ परेन अब हेर्ने भने चाहिँ हाम्रो हाइड्रोको कता कता अस्तिको हाइभन्दा चाहिँ अलिकति तल आएको छ डेभलपमेन्ट ब्याङ्क पुरै चुली चढेको अवस्था दिन्छ मैले के बोलाएँ यहाँ गाह्रो हो इन्डिकेटर 12 लगाएर चाहिँ एकिनेसीबाट त अब घरिघरि होइन क्यान्डल्समा हेरेको मजा हुन्छ भर्छ क्यान्डलमै हेर्नुपर्छ नन लाइफ चाहिँ हाइड्रोहरूमा ब्याङ्किङको हेर्न सकिन्छ ब्याङ्किङको एकछिन चुली चाहिँ गएको र फेरि हल्का ब्याङ्किङमा चाहिँ अलिकति गाह्रो भएको छ मैले ब्याङ्किङमा लगभग पनि एकिनेसीबाट त अहिले मैले तत्कालीन चाहिँ देखाइनँ यसका हेर्ने हो भने खोइ त हो ठिकै छ यो अरूबाटै हेरिदिउँला
84 मार्केटले मजाले छुयो है मजाले गएछ सानो किता भए पनि एन्ट्री गर्नु चाहिँ इन्स्योरेन्स तिर अलि रिस्क लिएर भन्नुहुन्छ अ तू गर्दा हुन्छ नगर्दा चाहिँ हुँदैन तो अलि चुज चाहिँ गर्नुपर्ने हुन्छ अहिले ब्रो जसले सीबीबीएल भन्नु भएको छ सीबीबीएल को हेर्ने भने चाहिँ कस्तो छ त सीबीबीएल को हेर्ने नि हो भने चाहिँ सीबीबीएल त मेरो मजाको लाग्छ मलाई चाहिँ यो कम्पनी मजाको लाग्छ आज कता कता एउटा रेसिस्टेन्स फेरि यही छ गा यो कम्पनी चाहिँ हेर्ने भने 1000 तिर उठाएर चाहिँ बस्नु पर्ने हो 1000 रुपैयामा अब उठाउने खालको कम्पनी हो त्यतिखेर अलिकति आँखा लागेन कसैको अब अहिले महँगो छ अब महँगोमा रिस्क लिनेहरुले डेफिनेटली लिन सक्नुहुन्छ ठीक छ फन्डामेन्टल राम्रो छ सानो किता भए पनि एन्ट्री गर्नुहुन्छ सीबीबीएल मा लपति भने एकेपीएल को ब्रदर्स बाइक को लागि भनेर चाहिँ हाम्रो सुरत छित जोशी बदलले भन्नु छ जोशी भन्ने बित्तिकै मेरो एउटा दाइको याद आइहाल्छ एकेपीएल को हेर्ने भने चाहिँ लब पनि ल एकेपीएल चाहिँ कता कता घट्ने कम्पनी नै देखिरहेछ अहिले चाहिँ कता कता घट्छ कि क्या हो भन्ने भएको छ यो कम्पनी छिटो अलिकति भोलाइटल चाहिँ छ एकेपीएल लाई एउटा तपाईको वाच लिस्टमा चाहिँ राख्नु पर्ने हुन्छ तपाईले चाहिँ एकेपीएल चाहिँ यसो अलिकति अब तल आएछ भने हाइड्रो हाइड्रोमा ध्यान दिदैन नि हाइड्रो घट्छ कि अनि त्यही घुमेर अथवा कमाएका मान्छेहरूले चाहिँ अनि हाइड्रो सेक्टरलाई उठाउनको लागि फेरि किनिदिन्छन् अनि हामी चाहिँ फेरि हाइड्रो हामी चाहिँ उनीहरूको पछि पछि कुदेको मात्रै हुन्छौँ क्या जस्तो लाग्छ ट्रेडर्सहरूले चाहिँ अलिकति कम अथवा सस्तो पैसाहरूले चाहिँ त्यही अर्काको कमाइ गरेर उनीहरूले खान्छन् उनीहरूले छोडेकाहरू हुन्छन् जुन उनीहरूले चाहिँ छोड्न बिर्सेकाहरूले चाहिँ थोरै पैसा हामीले चाहिँ फाइदा खान्छौँ अनि त्यो हामीले पनि अब अरूले पनि छोडेकाहरूले चाहिँ अब स्टप लस राखेँ है बेच्दिन है भनेर चाहिँ गएको चाहिँ हुन्छ त्यस्तो चाहिँ देखिन्छ ब्रो बाइकको लागि कस्तो होला भन्नुभएको छ बाइकको लागि आज होइन भोलिको लागि चाहिँ हेर्नु होला जस्तो लाग्छ मलाई चाहिँ 86-85 लगभग 80 माथि नै कारोबार भइरहेछ लगभग मान्छे हेर्ने भने चाहिँ पोजिटिभको सङ्केत दिएर चाहिँ 1:54 यानि कि दुई बज्ने छ अथवा 2 बजेदेखि चाहिँ आधी घन्टाको पिरियडमा चाहिँ गडबडी हुनसक्ने सम्भावना चाहिँ एकदमै राम्रो छ सो 702 किनेको एनआइसीको लागि गरे हो अब भन्नुभएको छ 702 किनेको एनआइसी के गरे हो अब भन्नुभएको छ यस्तो हो तपाईँहरूको त मैले एनआइसिएसी अहिलेको लागि भनेको होइन जस्तै मैले पनि अब मेरो ग्रुपको मेम्बरलाई चाहिँ एनआइसिएसी मैले के भनेको थिएँ भने उहाँलाई मसँग भए चाहिँ म एनआइसिएसी उठाउँथेँ भनेर भनेको मैले चाहिँ खुद मैले नै भनेको जस्तै यो मसँग भएको भए एनआइसिएसी म चाहिँ उठाउँथेँ यसको जुन दिन डिभिडेन्ड आएको यसको क्वार्टर रिपोर्ट फोर्थ आएको थियो यसको क्वार्टर रिपोर्ट फोर्थ आउने बित्तिकै मैले के भनेको थिएँ भने एनआइसिएसी मसँग पैसा भए चाहिँ मैले चाहिँ यो उठाउँथेँ अब त्यो बुझ्नेले बुझिहालेँ नबुझ्नेले अब मैले किन्नु भन्न तर गाह्रो हुँदैन किनकि पैसा कसैसँग हुन्छ कसैसँग हुँदैन मैले त अब त्यति साह्रो चाहिँ अब भन्न मिल्दैन तर अहिले मध्येमा मलाई मन परेको कम्पनी चाहिँ एनआइसिएसआ चाहिँ रहेको छ अहिले 730 कारोबार भइरहेछ हेर्नु त 20 रुपियाँ 25 रुपियाँ अथवा 30 रुपियाँ 700 उठाउनेले 30 रुपियाँ 5 रुपियाँ कम गराउने 25 रुपियाँ त मिनिमम सबलाई प्रफिटै भइरहेको छ अब अथवा बेच्ने भने खातामा आइसकेको छ 25 रुपियाँ प्रफिट तर यसको यो मात्रै होइन क्या एनआइसिएसआको यो प्राइस होइन क्या अझै जान्छ माथि जान्छ ढुक्क भएर बस्नु होला धेरै साथीले चाहिँ सर तपाईँलाई चाहिँ एउटा हेडफोन किनिदिन्छु अलिकति माथि गयो भनेर भन्नुभएको छ र मजाको हुन्छ गफसफ पनि गरिरहनु भएको छ त्यो चाहिँ बुझ्नु पर्छ हामीहरूले चाहिँ मार्केट चाहिँ भर्छ पोजिटिभ चाहिँ ग्रुपमा के गर्नुपर्छ भन्नुभएको छ तपाईँहरू चाहिँ ग्रुपमा जोइन गर्दाखेरि चाहिँ 1000 रुपियाँ चाहिँ चार्ज लाग्छ 1000 रुपियाँ चाहिँ चार्ज तिर्नै पर्ने हुन्छ त्यही कुराहरू चाहिँ बुझ्नु पर्यो है 1000 रुपियाँ चाहिँ चार्ज लाग्छ तपाईँहरूलाई चाहिँ 1 वर्षसम्म चाहिँ हामीसँग हुनुहुन्छ अथवा मसँग हुनुहुन्छ मसँग कारोबार गर्न सक्नुहुन्छ है 1 वर्षको लागि 2 रुपियाँको लागि चाहिँ तपाईँलाई चाहिँ अब 2 रुपियाँको लोभमा चाहिँ अलिकति 1000 रुपियाँ चाहिँ ओहो मैले 1 वर्षमा चाहिँ यो सेयर रकेट च्यानलमा ग्रुपमा आएर चाहिँ 1000 रुपियाँ पनि कमाउन सक्दिनँ होला कि भने चाहिँ नगर्नु 1000 रुपियाँभन्दा माथि नै कमाउन सक्ने मजा जस लाग्छ तपाईँलाई चाहिँ त्यो मेरो कमिसनकै गर्ने हो भने पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ कम 1000 चार्ज लाग्छ है यही चाहिँ सरहरूलाई चाहिँ 1000 चार्ज चाहिँ मैले लिनै पर्ने हुन्छ किनकि म मात्रै एक्लै हुँदैन त्यहाँ ग्रुपमा हुन्छ मेरो डिपार्टमेन्ट चाहिँ एउटा युट्युबमा चाहिँ छ अरू अरूको डिपार्टमेन्ट आफ्नो डिपार्टमेन्ट चाहिँ हुन्छ मेरो डिपार्टमेन्ट लगभग पनि यही सेक्टरमा परेको छ सो त्यही कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ भन्न चाहे हेलो यहीँ छु म किन हो नि त लाइभमै छु कहाँ छस् किन कल गरिस् केही काम थियो कि एकाउन्टमा पैसा आयो कति आयो त कत्रो चार्ज काट्छ क्या कस्तो है तँ ब्रोकर अफिस पो खोल्नुपर्छ कि क्या हो जस्तो भइसक्यो मलाई त पैसा छ नि त त्यसमा तर कति कति कतिको प्रोफिट पोलियो देखाउनुपर्छ भनिरहेको थियो ल फ्री छेस या त मेरो त्यो के अरे त मेरो उहाँ जानुपर्ने थियो यार त्यही उयो के अरे त्यो चिठी आएको थियो कि भनेर नि ल म कल गर्छु एकछिनमा ल
हजुर हजुर 1 इयर्सको हजुर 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 1 इयर्सको लाग्छ, 1 इयर्स हो, 1 इयर्समा तपाईँहरूलाई चाहिँ मैले भनिसकेँ त 1000 रुपियाँभन्दा पनि बढी कमाएर चाहिँ दिन्छु होला जस्तो लाग्छ मलाई चाहिँ। 1000 रुपियाँ 1000 रुपियाँ 1000 रुपियाँ 1 वर्षमा मैले 1000 रुपियाँ कमाएर दिन सक्दिनँ जस्तो चाहिँ लाग्दैन मलाई। 1000 रुपियाँभन्दा पनि बढ्ती हुन्छ जस्तो लाग्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ, ती कुराहरू चाहिँ ध्यान दिनुपर्छ होइन। हजुर एलबिबिएल भन्नुभयो, हजुर पक्नु ल, अहिले 425 होला। हाम्रो कति टार्गेट छ? 340 छ नि। अहिले नगर्नु छोडिदिनु, यो कम्पनीमा मान्छेहरू उयो भएको छ कि, मैले लिस्ट दिएको यो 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 यसमा नगर्ने। अब डेभलपमेन्ट ब्याङ्क त यो डेभलपमेन्ट ब्याङ्क किन्नेलाई मात्रै अघिको लिस्ट थियो, जुन जुन साथीहरू चाहिँ किन्ने भन्दाखेरि यो नकिन्नु तपाईँ। मैले भनेको त तपाईँलाई, मैले किने भनेर भनेको थिएँ त, त्यो त्यो हेर्नु न त्यो कम्पनी, त्यो होइन त्यो होइन, त्यो मैले भनेको कम्पनी, त्यो मैले किने भनेर अघि तपाईँलाई त्यहाँ त्यत्रो मैले पठाएको होइन। ल ल म पठाइदिन्छु, ल निस्ट पठाइदिन्छु। अब त्यो अलिक महँगो भयो भने बरु हाल्नुपर्छ, अहिले त बढेको छ तपाईँको न, ठिक छ। नो लाइफ इन्सुरेन्सहरू त्यही गर्ने है, अलिकति त्यही गर्नुपर्ने हुन्छ साइन। अलिकति मैले यहाँ हेरेँ साइनको होल्ड गरौँ कि के गरौँ भनेर भन्दै हुनुहुन्थ्यो, साइनको लगभग साइन रस अगाडि 144 लगभग उतै छ, बराबरै छ। यसमा हेर्ने हो भने पनि तपाईँको एसआइएनईको हेर्ने भने साइनको लगभग कस्तो रहेछ, अहिले त ठिकै छ, कता कता पोजिटिभ चाहिँ पोजिटिभै छ मार्केटमा, हल्का ठिक छ है। नगर्दा हुन्छ है, अझै तल जान्छ है, जानु पर्ने जस्तो लाग्छ। खेलाडी रोटेसन हुन्छ, खेलाडी रोटेसन हुन्छ। अहिले नयाँ साथीहरूलाई चाहिँ मैले खासै एसएमएस गरिरहेको चाहिँ छैन, एसएमएस गरिरहेको चाहिँ छैन, त्यसको लागि चाहिँ थोरै पर्खिनुपर्छ। लगभग नम्बर हेर्ने भने चाहिँ मैले दिइहालेँ, अब थोरै मैले अब अलिकति हेर्नुपर्ने हुन्छ मार्केटमा पनि, अलिकति ध्यान चाहिँ दिनै पर्ने हुन्छ। कता कता मार्केटमा चाहिँ पोजिटिभ चाहिँ पोजिटिभै देखाइरहेको छ मार्केटमा, भर्सक पोजिटिभ चाहिँ पोजिटिभकै सङ्केतमा लिनुपर्छ, यतिलाई यति यतिलाई चाहिँ अब नेगेटिभ त भन्न मिल्दै मिल्दैन, मजाले गइरहेको छ अवस्थामा हेर्न सकिन्छ। कम्पनी 86 भने त एउटा 2200 लक्षण चाहिँ, ढिलो आउनुभयो क्या, जस्तै अब अहिले सोध्नुहुन्छ मलाई, अब हामीले चाहिँ अब हामीले चाहिँ अब लभ पनि अब आजै किनेको छौँ, आजै हामीले चाहिँ प्रफिट बुक गरे जस्तो नि भएको छ, धेरै कम्पनीहरू हेर्न सकिन्छ अब होइन। अब धेरै कम्पनीहरू अब छनौट गरिसकेर हामीले चाहिँ किनिसकेको छौँ यो कम्पनीहरू, अब कम्पनीहरू किन्नुभएको छ, अनि अरूहरूले चाहिँ यो मिस्टेक गरेर, मैले चाहिँ धेरै मिस्टेक गरेको छु, न मिस्टेक गरेको छु होइन, धेरै मिस्टेक पनि भएको छ आज मैले। जुन कम्पनी एकै दिनमा यत्रो माथि चाहिँ जाँदैन जस्तो लाग्थ्यो, त्यो कम्पनी चाहिँ माथि गएको छ, त्यो गाह्रो भयो। तपाईँ अब अहिले तत्कालीन त अब मैले वाच लिस्टमै दिएँ, अलिकति वाच लिस्टकै कम्पनी चाहिँ मैले प्रोभाइड गरेँ। अहिले अहिले त अब तपाईँहरू ढिलो आउनुभयो नि त, त्यो अब अहिले जोइन हुनेलाई त मैले अब भोलि अब भोलिको दिनमा मात्रै भन्न सक्छु, आज आजको लागि त भन्दैन। लगभग आज कम्पनीहरू जुन चाहिँ थियो वाच लिस्टका कम्पनीहरू थियो, अब त्यो कम्पनीहरू ए अब मैले वाट्सएपमा एकछिनमा जोइन गर्छु है, कतिजना साथीहरूले चाहिँ जोइन गर्नु भनिराख्नु भएको छ, त्यो चाहिँ 3 वर्ष अनि मात्रै जोइन हुन्छ। अलि अलिकति मैले व्यस्तै भयो त्यसको लागि चाहिँ, अलिकति तपाईँहरूले चाहिँ पर्खिनै पर्छ है, पर्खिनै पर्यो, पेमेन्ट दिने साथीहरूले पनि पर्खिन्छ।
कुर्नै पर्यो है त्यसका लागि चाहिँ अब ढिलो जोइन हुनुभयो अब आजै जोइन हुनुभएको छ अब आजै तपाईँको कम्पनी पनि एनालाइसिस गर्नैपर्ने हुन्छ मैले तपाईँको कम्पनी एनालाइसिस गर्नुपर्ने हुन्छ तपाईँको हेर्नुपर्ने हुन्छ अब मार्केटले कुन फ्लो लिइरहेको छ अनि मात्रै त्यसपछि अलिकति हुन्छ सो फेरि म सेक्टर रोटेसन गाइज भनेर चाहिँ हुन्छ सेक्टर रोटेसन त भएछ डेफिनेटली होइन सो लिस्ट भन्नुभएको छ लिस्ट चाहिँ मैले आजको लिस्ट हेर्ने भने चाहिँ आज अलिक महँगो छ युएमआरआई चाहिँ 10 किता किनेको छु आइपिओ परेको फिल भइरहेछ ल ठिक छ ठिक छ ल बधाई छ बधाई छ अब कहाँ घर किन्ने हो कहाँ किन्ने हो एकदम राम्रो राम्रो आज चाहिँ हाम्रो एनालाइसिसको सबभन्दा बेस्ट बेस्ट लगभग अस्ति हामीले लगभग पनि अस्ति हामीले चाहिँ अर्कैतिर गरेको थियौँ त्यो पनि मैले मेरो बेस्टै भयो लगभग मैले लोएस्टमा किन्न खोजेँ लोएस्टमै किनेँ होइन त्यो कम्पनीबाट म यस्तो राम्रो मुनाफा कमाएँ लगभग मैले दुई दिनमै एकदमै हाइप गइदियो तर मार्केटमा मेरो आएकै थिएन त्यही पनि मैले राम्रै प्राइसमा बेच्न पाएँ एकदमै हाइएस्ट प्राइसमै बेचेँ म खुसी भएँ र फेरि अहिले नयाँ हाम्रो नयाँ आएको थियो नयाँ पनि यस्तो मजाले आइदिएको थियो त्यो मिस भयो मैले चाहिँ त्यो बेग यस्तो मिस गरेँ त्यो कम्पनी लाइन गइदिएको थियो त्यो थोरै म अघि एकचोटि लाइ पाएको थिएँ त्यतिखेर लाइन गएको थियो म बसेँ एकछिन हेरेँ अनि साथीहरूसँग यो गफगाफ गरेको त्यो मार्केट त माथि उड्यो यस्तो उड्यो कि कम्पनी अब किन्छु भन्दा डर लाग्यो क्या हो सर हुनुपर्छ ट्रेडर्सहरूले त बुझ्नु पर्यो एकछिन माथि हाइप जान्छ स्पिन किन्न चाहिँ हुन्छ त्यो विचार गर्नुपर्ने हुन्छ जस्तो एसिडिएलको खोला सर किन्दा भन्नुभएको छ एसिडिबिएलको हेर्ने भने धेरै साथीहरूले चाहिँ सोधिराख्नु भएको प्रश्न पनि हो डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले मार्केट चाहिँ अलि नगर्नु न किनकि प्रफिट बुगेर चाहिँ झरेको छ त अलिकति विचार गर्नुपर्छ नेस्ट्रो एनटिसी र एन जालपा रोज्नु पर्यो भने चाहिँ डेफिनेटली म चाहिँ अहिले तत्कालीन चाहिँ पुरानो कम्पनी हेर्ने भने त जालपा राम्रै छ भने जस्तो लाग्छ नेस्ट्रो जालपा बेस्ट जस्तो लाग्छ एनटिसीलाई पनि अब ठिकै छ उस्तै छन् कम्पनीहरू सबै राम्रो छ सो जिबिबिएल भनेर चाहिँ भन्नुभएको छ सो शिवमको भन्दै हुनुहुन्छ यहाँ कतिजना साथीहरूले चाहिँ के गर्ने भनेर चाहिँ शिवमको चाहिँ मजाकै छ हेर्ने भने अहिले अलिकति महँगो चाहिँ भएको छ महँगाइ चाहिँ नभएको चाहिँ होइन एउटा 35 चाहिँ टार्गेट राख्न जान्छ अघि कम थियो अब कतिजना लिनेले लिइहाल्नु भयो त ठिकै छ अलिकति महँगो भएको छ एकजना सर चाहिँ अहिले जहिले पनि डराउनुहुन्छ क्या जस्तै सस्तोमा किन्न डराउनुहुन्छ अब उहाँहरूलाई मैले के भन्नु अब सस्तोमा लिन डराउनुहुन्छ कम्पनी रिस्क लिनै पर्छ कम्पनीहरू हामी तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्छौँ है कम्पनी हामी सस्तोभन्दा सकेसम्म सस्तो कम्पनीहरू प्रोभाइड गर्छौँ त्यसमा छान्नु चाहिँ अब तपाईँले पनि पर्छ अथवा मैले भनिसकेँ मैले इन्ट्री गरेको कम्पनी एन्ट्री गर्नु न भन्छु मैले जहिले पनि मैले चाहिँ यो किनेँ है यो कम्पनी मैले लिएँ भनेर हुन्छ सो 2225 टार्गेट नेप्से गाइस एन्ट्री आज भन्नुभएको छ डेफिनेटली सर राजु सर एकदमै त्यो कता कता हुनसक्ने सम्भावना चाहिँ छ किनकि एउटा रेसिसनहरू चाहिँ ब्रेक गर्दै गएको छ जहाँसम्म लाग्छ हामीलाई चाहिँ मार्केटले चाहिँ एउटा 2200 चाहिँ छोला कि भन्ने चाहिँ कता कता एउटा आश चाहिँ पलाएको छ भोलिको दिनमा चाहिँ मार्केटले मजाले अझ योभन्दा चाहिँ एउटा क्लियरिटी क्लियर तरिका चाहिँ अझ थाहा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ न त्यति त भन्नुभएको छ आयो गाह्रो छ त्यो सेक्टर लब त के भन्नु सर अब त्यसरी म भनिहाल्छु किनेकै त्यस्तो खासै छैन हौ सर के भन्नु तपाईँलाई जेबिएलबी चाहिँ के भन्नु छ 2890 किनेको भन्नुभएको छ जेबिएलबी लिनुभएको छ ठिकै छ जेबिएलबी 2800 होइन अब तपाईँको 3000 चाहिँ एउटा टार्गेट राख्न सकिन्छ त्योभन्दा चाहिँ खासै राख्न सकिँदैन जेबिएलबीलाई चाहिँ अहिले तत्कालीन हेऱ्यो भने चाहिँ मलाई मनपर्छ मलाई मनपर्ने कम्पनी मैले नराम्रो भन्दै भन्दिनँ 3000 समथिङको चाहिँ एउटा टार्गेट राख्न सकिन्छ जस्तै अब बोनसको लागि अहिले त्यति मजाको बोनस चाहिँ अब पहिलेको तुलना त 73 चाहिँ नदेला तै पनि 35 माथि दिन्छ जस्तो चाहिँ लाग्छ अब डेफिनेटली त्यो चाहिँ हेर्न दिन्छ डोन्ट पेनिक इन्ट्री अब त यदि भोल्युम आएको छ भनेर चाहिँ राजु सरले भन्नुहुन्छ नेस्ट्रो थप्नु पर्ने थियो रेसिस्टेन्ट जोनमा त छ बट माथि नै जाला जस्तो छ वाट भन्नुभएको छ डेफिनेटली त्यस्तो लाग्छ भने आफ्नो मनको सुन्नुपर्ने हुन्छ जस्तै रिस्क लिनुपर्ने हुन्छ रिस्क नलि त हुँदै हुँदैन रिस्क लिनुपर्ने हुन्छ रिस्क लिँदाखेरि के हुन्छ भन्दाखेरि एकदमै राम्रो प्रफिटमा चाहिँ रिस्क लिनु होला एकदम कम भएको रिस्क तर प्रफिट ज्यादा हाई रिस्क कम होइन तपाईँको चाहिँ एउटा घट्ने चान्स चाहिँ एकदम कम घटो भने पनि खासै नघटोस् तर बढ्ने बेलामा चाहिँ एकदमै हाई भएको कम्पनीहरू चाहिँ चुज गर्नुपर्ने हुन्छ सो हामी त्यस्तै कम्पनीहरू चाहिँ चुज गरिरहेकै हुन्छौँ जेबिबिएलको टार्गेट भन्नुभएको छ एमएनबिबिएल भन्नुभएको छ यी कम्पनीहरू अहिले अब तपाईँको नछुकै बेटर हो कि जस्तो लाग्छ लङ टर्मको लागि हो भने अब हाइड्रोहरूमा पनि अब हामीले चाहिँ त्यसरी प्रफिट बुक गरेर त गर्ने चाहिँ होइन शिवमको टार्गेट चाहिँ 35 राखेको छु मैले नभएर सर त्यस्तो त्यहीतिर हेर्नु न मन्जुश्री र गल्फको कतिमा एन्ट्री गर्ने भन्नुभएको छ अब पाला अस्ति गएर चाहिँ अब सकेको छ अहिले हाई चाहिँ गएको छ अब दुई बजेर चाहिँ तपाईँलाई चाहिँ एउटा साढे आधी घन्टामा चाहिँ जहिले चलखेल चाहिँ हुन्छ अब त्यो हेरौँ अब कता बस्छ सो चार्ट हेर्नु न नेस्टोकमा भनेर चाहिँ भन्छ बाघको पैसा चोरेर अर्को कुन किनौँ सर आज भन्नुभएको छ ओहो यो चाहिँ एकदम दुःख लाग्छ क्या मलाई चाहिँ यस्तो कुरा सुन भने चाहिँ सर अघि भन्नुभएको भए चाहिँ एउटा कम्पनी म तपाईँलाई चाहिँ एउटा टिप्सै दिन्थेँ अब कम्पनीहरू गाह्रो छ छान होइन मैले चाहिँ अब अलिकति हेर्ने भने
अलिकति ध्यान चाहिँ दिनैपर्छ, नदिने चाहिँ होइन। लगभग जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ मार्केटको फ्युजन अथवा मार्केटलाई चाहिँ बुझ्नै पर्ने हुन्छ। सो मैले चाहिँ अहिलेसम्म तपाईँहरूलाई चाहिँ जोइन गर्छु है, अलिकति एकछिनमा काम गर्छु। 60 रुपिस अप ट्रेन्ड 60 क्रस 2100 भनेर चाहिँ भने चाहिँ मञ्जुश्री हेर्ने भने चाहिँ ब्रो राम्रो बढ्ने माइक्रो भन्दा भन त 20% ब्रोलाई भन्नुभएको छ 20%। ओहो, त्यसो भए त महँगै कम्पनी भन्नुपर्छ जस्तो लाग्छ। 20% मलाई दिने हुन्छ डेफिनेट, त्यसो गर्दा हुन्छ त। जोइन गर्नु होला, कमाएको चार्ज लिने भने चाहिँ मसँग जोइन हुनु होला, थोरै किता चाहिँ म तपाईँहरूको थोरै चार्ज लिन्छु, तपाईँलाई घाटा हुन्छ त्यसरी चाहिँ फेरि। प्रभु ब्याङ्कको टार्गेट कतिसम्म राख्दा हुन्छ भनेर चाहिँ भन्नुभएको छ। प्रभुको हेर्ने भने यदि तपाईँलाई अब यही लिन मन छ भने प्रभुको चाहिँ कति भनिदिनु अब तपाईँलाई चाहिँ प्रभुको हेर्ने भने तत्कालीन टार्गेट भनेको चाहिँ तपाईँको चाहिँ अब हामीले पिवर्ड अनुसार अथवा मार्केट अनुसार 240 चाहिँ अब बेच्ने कि भनिन्छ। अब यो कम्पनीहरू ठिकै छ अहिले, नट ब्याड भन्न चाहे, अहिलेको लगभग पोजिटिभ देखाइरहेछ होइन। थोरै ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति केही गरेको अवस्था देखिन्छ। ब्याङ्कहरू चाहिँ अब बढ्नुको अब त्यस्तो थाहा छ त हामीले, अब यसको बारेमा धेरै छ मैले भनेर चाहिँ अब यहाँ एक्सप्लेन गरेर चाहिँ तपाईँहरूलाई मैले हुँदैन, अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ मार्केटमा। सो अलिकति विचार गर्नु न त, यदि किन्नुभएको छ भने अहिले टार्गेट सेट चाहिँ होइन, यो कम्पनी चाहिँ भर्सक चाहिँ 9-10 वर्ष तिर चाहिँ राखेर चाहिँ यसो विचार गर्नु चाहिँ पर्ने खालको कम्पनी हो। अहिले टार्गेटै अब राखेर चाहिँ अब खासै प्रफिट खालका चाहिँ हुँदैन, तपाईँले चाहिँ 240 चाहिँ राख्न चाहिँ सक्नुहुन्छ, 240-245 चाहिँ मिनिमम पनि राख्न चाहिँ सक्नुहुन्छ। एसएचएचएल भन्नुभएको छ, अब एसएचएचएलको चाहिँ अलिकति गाह्रो छ, 800 चाहिँ लगभग त्यति सेक्टरतिर अथवा मैले भनेको प्राइसतिर पाउनुभयो भने चाहिँ किन्दा हुन्छ, घाटा भर्छ कम मात्रामा हुन्छ। अब त्योभन्दा अब एसएचएचएल चाहिँ मैले अब शिवश्री हाइड्रो पावर चाहिँ अब अस्ति उठाएको, अब मैले हेर्ने भने 210 उठाएको कम्पनी चाहिँ अब 50 रुपियाँले चाहिँ माथि गएको छ यो कम्पनी। यो कम्पनी चाहिँ मैले किन किनेको 210 भन्दाखेरि चाहिँ मेरो नजरमा चाहिँ यो कम्पनी आएको थियो, किनकि यो कम्पनीमा चाहिँ एउटा हल्का थोरै भए पनि अरू सेक्टरभन्दा चाहिँ हल्का भोलाटाइल चाहिँ अलिक मैले देखेको थिएँ, त्यति नराम्रो होइन, त्यो पनि थोरै आएको थियो। र मैले चाहिँ एउटा रेसिस्टेन्टको तान्दाखेरि एउटा बजार होरिजन्टल लाइन तान्दा चाहिँ होरिजन्टल र पहिलेको होरिजन्टल लाइन र अहिलेको होरिजन्टल ठ्याक्क लाइनमा थियो। अनि एउटा मेरो साथीले 209 कि 200 लगभग यसलाई 209 किनेको, मैले 210 मैले एन्ट्री हाने, यसबाट मलाई राम्रो मुनाफा कमाएँ, मलाई ह्याप्पी नै छु न ह्याप्पी होइन, मलाई कता कता चाहिँ एउटा 40 एउटा डर चाहिँ डेफिनेटली थियो होइन, यो कम्पनीमा चाहिँ कता कता डराउनु पर्ने थियो, किनकि यहाँबाट पनि थियो छोरी, मैले प्रफिट बुक गरेँ तर म खुसी छु यसमा, एकदमै राम्रो छ मलाई चाहिँ। मा रेसिस्टेन्ट मजाले ब्रेक गर्छ, डोन्ट होपलेस भन्नुभएको छ, मैले त होपलेस गर्नु चाहिँ भनेको छैन, तै नै होपलेस चाहिँ नगरेकै बेटर जस्तो लाग्छ अहिले। अब मैले चाहिँ अब अलिकति बोल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनकि अरूले अब गाह्रो पर्छ होइन, अलिकति ध्यान हुन्छ। दाल सर बडुवा, म नयाँ छु बाई गर्न, नयाँहरूको लागि त हाम्रो ग्रुप बनेको छ त, हाम्रो ग्रुप बनेको छ त सर, हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ नयाँहरूकै लागि हो, स्पेसली अब ठुला मान्छेहरू अथवा ठुला कारोबार गर्नेहरूले त तपाईँहरूलाई टाइम दिनै पाउँदैन, किनकि यहाँ आएर लाइभमा यसरी बोलेर टाइम होस्ट गर्दै गर्दैन तपाईँको चाहिँ। अब हामी नै हो तपाईँहरूलाई हेल्प गर्ने, हामी पनि अब थोरै मात्रामा हुन्छौँ, हामीले अब थोरै अथवा तपाईँले चाहिँ पछि हामीले चाहिँ मजाको धेरै कम्पनीहरू चाहिँ हामीले पनि कारोबार गर्न थाल्यो भने त म यो लाइभमा आएर यसरी बोल्छु जस्तो लाग्छ, लाग्दैन मलाई चाहिँ, भर्सक म बोल्दै बोल्दिनँ होइन। सो त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ, जसले अब लाइफमा आएपछि बोल्यो भने उसले त उसले कारोबार चाहिँ एकदम कम गरिरहेको हुन्छ भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ। त्यो चाहिँ तपाईँहरूलाई पनि मैले त्यही सजेसन दिएँ, कता कता 80 एउटा क्रस अथवा फेरि यहाँ एकछिनमा ओझलिएको चाहिँ छ, 85-80 चाहिँ तल आएछ नि, एउटा 80 चाहिँ रेसिडेन्टको चाहिँ भनिरहेको छ। रुरुको टार्गेट भन्नुभएको छ, रुरु मेरो लागि चाहिँ पोजिटिभै छ, रुरुको चाहिँ यसरी चाहिँ अब मैले 11 बजेदेखि चाहिँ आएर 3 बजेसम्म अथवा म लाइभ बस्नुको बसि पनि राखेको छ, यो चाहिँ बुझ्नु चाहिँ पर्यो तपाईँहरूले। अलिकति कारोबार गर्ने मान्छे अथवा तपाईँको चाहिँ धेरै कारोबार अथवा लाखौँको कारोबार गर्दाखेरि चाहिँ, म लाखौँको कारोबार त गर्दिनँ तपाईँलाई हेर्ने भने, लगभग आजदेखि हल्का मैले चाहिँ हिजो अस्ति कोलेटरमा चाहिँ थोरै पैसा फेरि एड गरेँ मैले, लगभग 50,000 गर्छु भनिरहेछ, मैले त्यति धेरको चाहिँ गरिरहेको चाहिँ छुइनँ, त्यही भएर चाहिँ म एउटा लाइभमा पनि बोलिरहेको छु र तपाईँहरूलाई एकदम मजाले हेल्प गरिरहेको छु। तर यो कुराले त हेर्ने भने मलाई कम्पनीहरूको एनालाइसिस गर्नुपर्ने हुन्छ, म भर्सक एनालाइसिसतिर चाहिँ ध्यान दिन्छु, अथवा मेरो सेक्टर हेर्ने भने चाहिँ लगभग पनि म भर्सक टेक्निकलमा चाहिँ मेरो एकदमै बढी फोकस हुन्छ, टेक्निकलको लगभग कुन कम्पनी चाहिँ घटेको छ, कुन कम्पनी चाहिँ के गर्ने भन्ने सेक्टरमा चाहिँ पर्छ म, त्यस्ता कम्पनीहरू चाहिँ म चुज गर्ने कम्पनी हो, जुन कम्पनी गरेको हुन्छु त्यो कम्पनीहरू चाहिँ तपाईँलाई भनिदिन्छु, र दिनको 2 रुपियाँ अथवा तपाईँको चाहिँ वर्षको चाहिँ 1000 रुपियाँ चाहिँ चार्ज लिन्छु, त्यति हो मेरो मेन उद्देश्य भनेको चाहिँ, कम्पनी छनौट गर्ने काम चाहिँ मेरो, अथवा कुन कम्पनी चाहिँ एउटा माथि जान सक्छ है, कुन कम्पनी चाहिँ एकदम कम गएको छ, कुन कम्पनीमा चाहिँ मान्छेहरूले चाहिँ अलिकति अहिले हेरिरहेका चाहिँ छैनन् भन्ने
कम्पनी जस्तो चाहिँ झन्ने कम्पनीहरू चाहिँ म भर्छ त्यस्ता कम्पनी चाहिँ हेर्न सकिन्छ जस्तै यो मैले आज यो कम्पनी मेरो ग्रुपको मेम्बरलाई भनेको थिएँ यो कम्पनी हेर्न सक्नुहुन्छ है युएमआरएच भनेर चाहिँ मैले अलरेडी यो लिस्टमा परेको थिएँ अब कतिजनाले यो कम्पनी ध्यान दिनुभएको थियो अथवा कतिको कम्पनीले ध्यान दिनुभएको थिएन यो कम्पनीबाट हेर्ने भने चाहिँ तपाईँको चाहिँ यो कम्पनी चाहिँ मैले किन भन्दा चाहिँ तपाईँको चाहिँ हेर्ने भने चाहिँ इएमए 5555 इएमआईले चाहिँ एउटा क्रस गरेको छ क्या 20 युरा चाहिँ हेर्ने भने चाहिँ यो जुन ग्रिन भनौँ न तपाईँले बुझ्नेले चाहिँ एउटा ग्रिनले चाहिँ एकदमै क्रस गरेर चाहिँ माथि गएको छ क्या यसको मतलब चाहिँ बढ्ने सम्भावना एकदम उच्च रहेको छ भन्ने हुन्छ र धेरै साथीहरूले चाहिँ त्यो गर्न सकिन्छ अब आज किनेको भोलिको दिनमा आउन सक्ला कि नसक्ला त्यो चाहिँ गाह्रो छ त्यो तर अहिले तत्कालीन अथवा इन्ट्राडे गर्नुभएको भए जस्तै नेपालमा इन्ट्राडे भनेको भए त एकै दिनमा तपाईँले त्यो एउटा 60 रुपियाँ जति होइन 50-60 रुपियाँ चाहिँ मजाले चोखो कमाउन सक्नुहुन्थ्यो नि त हो त्यो चाहिँ इन्ट्राडेको लागि हामी म चाहिँ भर्छ पहिले अब इन्ट्राडे गरिराखेको मान्छे हो मेरो मलाई चाहिँ भर्छ ट्रेडिङ मेरो पेसै ट्रेडिङ हो मेरो व्यवसाय नै ट्रेडिङ हो म ट्रेडिङबाटै कमाउने हो मैले म इन्भेस्टमेन्ट त्यति साह्रो गर्दैन थोरै मात्रामा गर्छु नगर्ने चाहिँ होइन तर इन्भेस्टमेन्ट भन्दा पनि म ट्रेडमा चाहिँ धेरै कमाउन सक्छु भन्ने एउटा आफूले आफूलाई हो र म यही सेक्टरतिर चाहिँ मिहिनेत गरिरहेको छु यही सेक्टरमा चाहिँ मैले चाहिँ अब एकदमै मिहिनेत गर्दै जाने पनि छु र यसमै चाहिँ एउटा होइन बेस्ट हुन चाहन्छु म चाहिँ अरू फन्डामेन्टल त ठिकै छ फन्डामेन्टल त सिम्पल हेरिहालिन्छ कसैले अब त्यो भन्नै पर्दैन अलरेडी फन्डामेन्टलको लागि त केही दुःख गर्नै पर्दैन अब हेर्न चाहिँ आउनु पऱ्यो कुनले चाहिँ के भनेको भनेर चाहिँ ओके हेर्न चाहिँ आउनु पऱ्यो त टेक्निकलमा चाहिँ अलिकति अर्कै नतिजा चाहिँ हुन्छ टेक्निकलमा चाहिँ अलिकति गाह्रो पर्छ टेक्निकलमा चाहिँ एकदमै माथि पैसा कमाएर पनि दिन सक्छ त्यसरी नै थेचार्न सक्छ तर बढी मात्रामा प्रफिट कमाउन चाहिँ फेरि मजाले सकिन्छ किनकि भन्दा ट्रेडर्सहरूले चाहिँ 90% फेल हुन्छ अरे क्या 10% चाहिँ तपाईँले 10% चाहिँ तपाईँ हो जुन चाहिँ 90% पैसा कमाउन सक्नुहुन्छ क्या चाहनुभयो भने चाहिँ हाई रिस्क हाई रिटर्न छ अब टेक्निकलमा अब फ्याटाफुट्टा हेरेर आरएसआईहरू हेरेर एमसिडी हेरेर किन्न खोज्नुभयो भने चाहिँ सकियो त्यो चाहिँ अब सिम्पल रेसिस्टेन्स सपोर्टहरू हेर्नु त बेग्लै कुरा हो तर त्यहाँ धेरै कुराहरू चाहिँ छन् इन्डिकेटर्सहरूमा पनि धेरै कुराहरू छ धेरै कुरा हेर्नुपर्ने हुन्छ अब अलिकति थोरै आयो भन्दैमा अब सपोर्ट रेसिस्टेन्स आयो भन्दैमा हुँदैन र एक्लैले त भ्याइँदै भ्याइँदैन ग्रुप नबिना त कामै छैन ठिकै छ त्यो भोलाटाइल त्यस्तो कम्पनी हो हदै बढ भनेको अब त्यस्तै हो सर अहिले अहिले मार्केट अपमै छ अहिले कम्पनीहरू त जुनै पनि भर्छ त त्यसको तुलनामा हेर्ने भने त अरू कम्पनीहरू त कहाँ छुका छन् त्यो चाहिँ बुझ्नु पर्यो साहिल सर जस्तै अब मेरो कम्पनी अहिले कम्पनी मार्केट जान खोजिरहेछ माथि गइरहेछ थोरै बढ्नु त्यो बेग्लै कुरा हो तर त्यस्तो कम्पनीहरू चाहिँ अलिकति अरूले नै उचाल्न खोज्छन् त्यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले हामी ट्रेडर्सहरूले त त्यति बुझ्नै पर्छ लगभग 265 ठिकै हो त आजभन्दा मैले केही समय 250 बेचेको कम्पनी हो अब यत्रो दिन वेट गर्नुभन्दा त मैले त्यो पैसा त अरू सेक्टरमा हालेर योभन्दा कति मुनाफा त मैले अस्ति नै कमाइसकेको छ त्यो चाहिँ बुझ्नुपर्छ हामीले त्यसरी चाहिँ दाइ मेरो भन्न भन्नु पुगो भनेर चाहिँ कहाँ छ अब भाइको कहाँ छ अब खोज्नुपर्छ अब मैले अब यहाँ हेर्ने भने अब कहाँ छ फेरि भन नि त लु म तिम्रै भनिदिन्छु आइयो ल कुनै हेर्नु चाहिँ एचडिएल भनेर चाहिँ भन्नुभएको छ एचडिएल मेरो मजाको छ मलाई चाहिँ खुसी लाग्छ एचडिएलमा एचडिएलको लगभग पनि के छ अहिले कस्तो छ मार्केटमा यो एचडिएल चाहिँ मैले अझै कममा यस्तो हो घटेको बेलामा चाहिँ रिस्क लिन सबै डराउँछन् अनि बढेको बेलामा चाहिँ रिस्क लिन एकदमै आतुर हुने चाहिँ हुन्छन् हुन चाहिँ अब गाह्रो छ 37 अब भने त मैले चाहिँ एउटा 35 चाहिँ थोरै बाई गर्न सकिन्थ्यो म चाहिँ 3332 वेटमा थिएँ त्यो आएन अब आएन ठिकै छ अब आएन भने मैले अब अरू कम्पनीमा त हात लाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब इन्सुरेन्स र इन्भेस्टमेन्टको सेक्टरको हो हिरो डोन्ट सेल भनेर चाहिँ भन्नुभएको छ सो नबेच्दा हुन्छ इन्सुरेन्स सेक्टरहरूको आउन सक्छ नआउने होइन इन्सुरेन्स सेक्टर आउँछ मजाले अब जाने सक्ने सम्भावना चाहिँ आएछ होइन भाइ अरूको टाइम पास गर्छ भन्नुभएको छ अहिले लगभग टाइम पासै भन्नुपर्छ किनकि अलरेडी हामीले किनिसकेको छ किनिसकेको कारणले गर्दा भर्छ टाइम पासै भन्नुभएको छ अहिले चाहिँ लगभग पनि होइन सो फ्राइडे पिआइसिएल गरेको राम्रो भयो आज भन्नुभएको छ डेफिनेटली लिँदा हुन्छ सिजिबिएलको फ्युचर कस्तो छ भन्नुभएको छ ठिकै छ राम्रै छ है अब त मैले हेरेको छ अबाउट 207 किन्नुभएको छ यस्ता कम्पनीहरू त त्यही टाइमले लाउनै पर्ने हुन्छ अप्पी बाई गर्दा हुन्छ होला भन्नुभएको छ अप्पी ठिकै छ अहिले सेक्टरहरू घटेको छ तपाईँको अब त्यति साह्रो मान्छेहरू चाहिँ हाइप चाहिँ भएको छैन अप्पीमा हेर्ने भने चाहिँ अब अहिले हेर्ने भने कति छ यसको चाहिँ अप्पीको हेर्ने भने 72 लगभग उस्तै हेर्नु त है यत्रो उस्तै छ लगभग बायर्सहरू पनि त्यति साह्रो छैन लगभग पनि सेलर्सहरू पनि त्यही छैन लगभग त्यही अलिकति ध्यान दिनु चाहिँ पर्छ तपाईँहरूले चाहिँ सो के भन्नुहुन्छ एचआइडिसिएल ब्रोको बारेमा सर्ट इन्फो भन्नुभएको छ त्यति साह्रो भन्नुभएको छ बनिँदैछ अब पहिचान बनिँदैछ पहिचान बनाउनको लागि एकदम स्ट्रगल चाहिँ छँदैछ डेफिनेटली कुनै दिन चाहिँ अब
भनौँ न ऊ मैले चाहिँ लाइफमा हेरेको थिएँ भनेर एउटा चाहिँ त्यो आफ्नो चाहिँ क्रिएट गर्न खोजिरहेको छु, एउटा केही चाहिँ ट्रेडिङ फिल्डमा चाहिँ केही गरौँ कि भन्ने चाहिँ सोचिरहेको छु, त्यति मात्रै हो मैले चाहिँ त्यो अलिकति त्यत्रो त्यस्तो चाहिँ छैन। जिओएफएलको भन्नुभएको छ, जिओएफएल कता कता घट्छ जस्तो लाग्छ, मैले चाहिँ यो भर्ष म भए चाहिँ बेचिदिन्थेँ यो कम्पनी, म भए चाहिँ बेचेर चाहिँ अरूतिर चाहिँ हात लगाउँथेँ कि अब यदि आज मलाई डर लाग्छ मार्केट के हुन्छ भोलि बढ्ला कि भन्ने डराउनुहुन्छ भने डेफिनेटली लिन सकिन्छ, तर म चाहिँ फाइदा भएको कम्पनी बढिरहेको कम्पनी रेसिस्टेन्टमा छ भने चाहिँ त्यो कम्पनी बेचेर रेसिस्टेन्ट वानमा टूमा छ भने म रेसिस्टेन्ट वानका कम्पनीहरू चाहिँ छानेर त्यस्तो सेक्टरमा चाहिँ हात लाउने मन लाग्छ। त्यो चाहिँ अब तपाईँमा भयो भर पर्छ, त्यो चाहिँ अब रिक्सहरूले मात्रै गर्छ, रिक्स भन्नाले पनि एउटा त्यस्ता गर्नुभयो भने चाहिँ एउटा बुद्धिमानी ट्रेडर जस्तो लाग्छ, त्यो भने चाहिँ एकदमै राम्रो छ होइन। अब धेरै कम्पनीहरू छ भन्न चाहे डन एएलआइसिएल भन्नुभएको छ, एनएचपिसीको क्वेसन गरिराख्नु पनि भएको थियो मलाई, यहाँ पनि गर्नुभएको थियो एनएचपिसीको लगभग पनि सर 100 प्रफिट आउँछ सर एक कितामा सर प्लिज भन्नुभएको छ। अब हाम्रो चाहिँ प्रफिट मात्रै हेर्नुहुन्छ कि एन्ट्री मान एउटा सर हुनुहुन्छ होइन 100 होइन 50 एकजना सर त्यस्तो सर हुनुहुन्छ मेरो ग्रुपको मेम्बर, उहाँले चाहिँ खालि प्रफिट मात्रै हेर्नुहुन्छ क्या, प्रफिट मात्रै हेर्नुहुन्छ, एन्ट्री हान्न चाहिँ डराउनुहुन्छ, एन्ट्री मार्न सक्नुहुन्छ, उहाँले चाहिँ प्रफिट यति आउँछ भन्दा मार्केट बढेको भइसक्यो उहाँसम्म चाहिँ अहिलेसम्म मैले चाहिँ भनेको छैन, मसँगै लिनु न भन्नु भने अब मैले लिइसकेको हुन्छु, मैले लिएको प्राइसमा उहाँलाई चाहिँ मन पर्दैन अलिक कममा लिनु न भन्ने चाहिँ आफ्नो सोच हुन्छ, जस्तै मैले किनेको प्राइसभन्दा चाहिँ भर्सक मेरा ग्रुपका मेम्बर्सहरूले चाहिँ भर्सक कमै मात्रामा लिउँ भन्दा म चाहिँ ह्याप्पी हुन्छु। जस्तै मैले चाहिँ अब जस्तै कुनै कम्पनी चाहिँ 400 लियो भने तपाईँले चाहिँ त्यो कम्पनी चाहिँ 380 लिनुभयो भने म एकदमै खुसी हुन्छु क्या, ह्याप्पी हुन्छु, किनकि मैले गरेको मभन्दा चाहिँ भर्सक अलिक कमै लिएर चाहिँ मभन्दा चाहिँ बढी प्रफिट कमाउ भन्ने चाहिँ एउटा छ। एउटा सर हुनुहुन्छ, उहाँ सरले चाहिँ अब के भन्नु, म चाहिँ अब रिक्स लिन डराउनुहुन्छ, खालि रिक्स लिन कम्पनी सोधिराख्नुहुन्छ, अब रिक्स लिन चाहिँ डराउनुहुन्छ, अब रिक्स लिनु भएन भने त गाह्रो हुन्छ क्या सर तपाईँलाई, अब मैले अब कसरी भन्नु तपाईँलाई। लगभग बिएससी भन्नुभएको छ, ठिकै छ, डोन्ट युज रफ वर्ड भन्नुभएको छ, अब रफ वर्डलाई त अब त्यही हो, अब भने त अब त्यस्तो वर्ड भनेको त्यस्तै मान्छेले मात्रै बोल्ने हो जो आफूमा कन्ट्रोल हुँदैन, त्यस्तोको लागि चाहिँ एउटा मात्रै मेडिसिन छ जसको त्यो मेडिसिन हो मेडिटेसन होइन, जस मेडिटेसन गर्नुपर्छ जस्तो लाग्छ भन्न चाहे मैले चाहिँ मेडिटेसन गर्ने अवस्था चाहिँ आएको छ त्यस्तो रफ वर्ड युज गर्नेलाई चाहिँ मैले अब त्यति साह्रो एक्सप्लेन गर्नै हुँदैन, मैले पनि बोलेँ भने लगभग कामै छैन, मैले रिप्लाई नै नगरेको बेस्ट। एनएचपिसी भनेर छ, बिएफसी भनेर हुन्छ, बिएफसीको हेर्ने भने पनि तपाईँको चाहिँ कता कता अस्तिको चाहिँ एउटा चाहिँ ट्रनमा चाहिँ कता कता यो सेक्टरमा चाहिँ अलिकति डर भएको थियो, यहाँ एकटा दिन हाई भएको थियो, यो कम्पनी न अलिकति छ भनेर चाहिँ मैले यो कम्पनीमा चाहिँ त्यति साह्रो मैले मान्छेलाई चाहिँ इन्भल्भ गराइनँ, फाइनेन्स सेक्टरमा चाहिँ त्यति साह्रो अरूभन्दा चाहिँ त्यस्तो मजा चाहिँ जस्तो लागेन। बिएफसी कता कता घट्ने खोजिरहेछ अस्तिको भन्दा आज चाहिँ हल्का तल आएको छ, यो कम्पनी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अस्तिको रेसिस्टेन्टमा क्या, जस्तै आज पनि गएको नि त यो कम्पनी त हो, मेरो कम्पनी त आज पनि रेड हुने रहेछ भने 445 चाहिँ अथवा 455 चाहिँ बेचेर चाहिँ सक्नुहुन्थ्यो, आज चाहनु भएको भए आजै बेच्न सक्नुहुन्थ्यो हो, त्यो चाहिँ हेर्नु पऱ्यो क्या तपाईँको चाहिँ मेरो कम्पनी चाहिँ यस्तो छ यता यसरी फक्चुट गरिरहेको छ, मेरो कम्पनी चाहिँ के गर्ने होला भनेर चाहिँ त्यो विचार चाहिँ गर्ने पालो चाहिँ तपाईँको अथवा त्यो जिम्मा काम चाहिँ तपाईँको यो मेरो चाहिँ लगभग भन्छ। दुई बिन्दुवासिनीको कतिसम्म माथि जाला सर, म त धेरै आश गर्दैन सर, धेरै लोभ नगर्नु होला, लगभग अहिलेको हाइस्टमा बेच्दा पनि हुन्छ, मैले त बेच्दिनु भनेर अलरेडी इन्फर्म गरिरहेको छु। एकैचोटि सेल भन्नु न दा, मसँग रिसाको हो दाई खै भन्नुभएको छ, एकैचोटि लगभग मैले लिएको थिएँ, सबले उठाउनु भएको थियो, लगभग मसँग उठाउनु भएको थियो, लगभग यो किता हामीले 200 उठाएको थियौँ, अब मैले चाहिँ यो महँगोमा चाहिँ बेचिनँ है, मैले चाहिँ एकदम सस्तोमै बेचिदिएको छु यो कम्पनी, किनकि यो कम्पनी चाहिँ मलाई पैसा थोरै मात्रै थियो, त्यो पैसा चाहिँ मैले अर्को सेक्टरमा हाल्नुपर्ने थियो, यो सेक्टरबाट झिकेँ, तर होल्ड गरेको भए राम्रै हुन्थ्यो, ठिकै छ नट ब्याड भन्न चाहे, त्यति नराम्रो चाहिँ छैन, तर त्यति नराम्रो प्राइसमा पनि बेचिनँ। यो तिमीले के गर्छौ भन्दाखेरि यो कम्पनी के गर्छ भने आज हेर, किनकि रेसिमा छ, भोलि घट्न थाल भने भोलि मलाई लाइफमा आउने बित्तिकै 11 चाहिँ सोध्न थाल एकेजेसिएलको के गर्ने भनेर, त्यही पनि अहिले रिक्स लिन मन छैन भने कता कता मार्केट पोजिटिभ चाहिँ छ तिम्रो कम्पनी हेर्ने भने चाहिँ कता कता मार्केटमा चाहिँ थोरै पोजिटिभको रूपमा चाहिँ देखिन्छ, तर मान्छेहरूले चाहिँ एकदम बेचिरहेको छ, भर्सक आज चाहिँ भर्सक घट्ने सम्भावना एकदमै उच्च रहेको छ, सेलिङ प्रेसर देखिरहेको छ, यसको लागि कि त तिमीले अब आधी घन्टाको कुर्नै पऱ्यो, सेलिङ प्रेसर लगभग यस्तै छ भने लगभग मान्छेको हेराइअनुसार बुझाइअनुसार भर्सक तिमीले पनि बेचन भन्न खोजेको मात्रै छ। एनएच बायर्स 1,00,000 कतिमा एन्ट्री गर्दा हुन्छ किन्ने नै भन्नुभएको छ, एनएचपिसी 1,00,000
एनएसपीसी में अब 1.5 साल फिर हाइड्रो आने थाले का लगभग 3-2 भन्ना चाहिँ लगभग 60 चाहिँ बेच्ने पनि उस्तै छ नहुने चाहिँ होइन, तर म चाहिँ एन्ट्रीको लागि तत्कालीन चाहिँ भन्दिनँ सर यो कम्पनीमा लगभग एन्ट्रीको लागि तपाईँलाई अब मनै चाहिँ अब किन्छु नि भन्नुहुन्छ भने अब तपाईँलाई चाहिँ म किन्ने अथवा मार्केट अब अप जान्छ भनेर भन्यो भने सजेसन चाहिँ लगभग अहिलेको रेट समथिङ आउला नि त सर, नआउला भन्न सकिन्न 77-70 हान्नु न, 70 हानेर पनि के गर्नु अब 80 टार्गेट राख्न सकिन्छ, 80 ब्रेक गर्यो भने चाहिँ मात्रै हो अब 380 भनेको चाहिँ अलिकति प्रफिट अथवा कति किता किन्नुहुन्छ त्यसमा पनि हुन्छ है सर। एनी ओबिएल जेम्स ब्रदर्सलाई एज त नभनौँ होला, एकदमै अब बुढो भयो कसैले विश्वासै गर्नुहुन्न, स्टडी लेभल लगभग पनि अब मेरो सेक्टर वाइज हेर्ने भने मेरो सेक्टर अथवा मेरो फिल्ड अर्कै छ, मैले अर्कै फिल्ड चुज गरेको छ त्यो चाहिँ अब भयो, वर्क भनेको चाहिँ मेरो ट्रेडै हो, मैले लगभग यो ट्रेडमै मेरो लाइफै बितो भनौँ न, ट्रेडमै लाइफ बितिरहेछ, अझै स्ट्रगल गरिरहेछ, अझै खासै चिनिराखेका चाहिँ छैनन् हु एमआई भनेर चाहिँ, जस्ट मेरो आफ्नो पहिचान चाहिँ बनाउन खोजिरहेछ, लगभग मर्ने बेलामा चाहिँ भइसक्छ सबले चिनुन्न भन्ने एउटा यो जुन सेयर मार्केट बजारमा छ त्यो चाहिँ ड्रिम छ मेरो चाहिँ, त्यति मात्रै हो अब लगभग टाइम पनि छैन मसँग लगभग। नेस्टोको 3K बेचियो गल्ती त भएन नि सागर ब्रदर्स, यो हो नि त अब तपाईँको गल्ती चाहिँ कहाँ हुन्छ भन्दा लु मैले भनिनँ अब गिल्टी फिल हुन्छ होला तपाईँले नबेच्नु न अब बेचेको भए भनेर भन्नुहुन्थ्यो, एकदमै आज बेच्ने साथीहरूलाई पनि मैले नराम्रो भन्दिनँ किनकि 80 एरियामा बेच्नु भनेको एकदमै रिस्क कम लिन सक्ने अथवा हो बढिरहेको कम्पनी मेरो कम्पनी यस्तो हाइप जान्छ भयो घट्दै भने सट्ट घटिदिन्छ ठिकै छ, तर तपाईँको गल्ती कहाँ हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ गल्ती कहाँ गर्न सक्नुहुन्छ भने अब चाहिँ चोइस गरेको कम्पनीहरू चाहिँ तपाईँले चुज गरेको कम्पनीहरू चाहिँ बढेन भने चाहिँ तपाईँलाई एकदमै हुन्छ त्यो पैसा त्यति 3,000 भनेको चाहिँ तपाईँको सानो तिनो होइन एक किताब बराबर सानो तिनो रकमको चाहिँ होइन जति किताब बेचे पनि त्यो चाहिँ बुझ्नु पऱ्यो अब तपाईँले चाहिँ, तर तपाईँले चाहिँ अब यस्तो सेक्टर युज गर्नु पऱ्यो त्यो सेक्टर चाहिँ एकदमै हाइप जाने सेक्टर किन्नुभयो भने मात्रै राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो गल्ती चाहिँ तपाईँले बेचेर गल्ती गर्नु भएन क्या, अब निर्णय चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ गल्ती नगर्नु होला अनि त्यसपछि प्रफिट हुन्छ जस्तो लाग्छ। एमएनबिबिएलको चाहिँ भन्नुभएको छ, एमएनबिबिएलको मैले केही भन्नैपर्छ जस्तो लाग्दैन, डेफिनेटली मैले अलरेडी धेरै साथीहरूले चाहिँ क्वेसन गरिरहनु भएको थियो, मैले त्यति साह्रो एक्सप्लेन गरिनँ मुक्तिनाथमा हेऱ्यो भने मलाई कता कता पोजिटिभ चाहिँ लाग्छ, तर अहिले चाहिँ हेर्ने भने घट्ने सम्भावना चाहिँ छ किनकि मान्छेहरूले चाहिँ सिफ्ट गएको छन् क्या, हिजो अस्ति अब चुना लगाइदिइसक्यो अब चुना लाउनेले लगाएर गइसक्यो, अब हामी बिचमा फाइट पर्छ क्या, त्यो चाहिँ गल्ती एकजनाले गर्छ होइन, गल्ती एकजनाले गरेपछि त्यो फाइट पर्ने चाहिँ लगभग अरूले परिरहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो यो कम्पनी भर्छ, यो कम्पनीमा चुज नगरेकै बेटर होला, चाहिँ घट्ने सम्भावना चाहिँ देखिन्छ, त्यही कारणले चाहिँ गर्ने होला, रिस्क लिन्छु भन्नुभयो भने डेफिनेटली रिस्क लिन चाहिँ सक्नुहुन्छ, त्यही त अलिक त्यो बुझ्दैनन् अब मैले अब यहाँ बुझाउन खोज्यो भने अलिकति धेरै उयो हुन्छ, सो अलिकति मैले त्यति साह्रो एक्सप्लेन गर्नुपर्छ हुन्छ, कुन किन्दा राम्रो हुन्छ सर नयाँ सर भन्नुभएको छ, त्यसको लागि मैले फ्याट्न यहाँ अलिकति गाह्रो पर्छ किनकि अरूलाई चाहिँ अब पैसा भन्ने अब पैसा अथवा ग्रुपको लागि चाहिँ भन्छु भनेर चाहिँ मैले भनिरहेको हुन्छु, सो तपाईँहरूलाई चाहिँ के जस्तो लाग्छ भने म ग्रुपमा एड गरिदिनुहोस् न सर भन्नुभएको छ, ग्रुपमा एड गरिदिन्छु है, ग्रुपमा एड गरिदिन्छु तर थोरै अहिले चाहिँ एकछिन पक्नु है, म यहाँ बोलिरहेको छु है, थोरै अब अहिले आजको एन्ट्री गर्नेलाई चाहिँ अब एकछिन समय गर्नु, जस्तै आज एन्ट्री जो जसले अब नयाँ हुनुहुन्छ नयाँहरूले चाहिँ जुन आउनु भएको छ उहाँहरूले चाहिँ हाम्रो ग्रुपमा आउनु भएको साथीहरूले चाहिँ थोरै चाहिँ पर्खिनै पऱ्यो, अब तपाईँले चाहिँ त्यसको लागि चाहिँ 3 बज्छ है, 3 बजेपछि म तपाईँहरूको कम्पनीहरूको एनालाइसिस गरिदिन्छु अनि त्यसपछि तपाईँलाई भनिदिन्छु अनि त्यसपछि भोलिको दिनमा चाहिँ नयाँ कम्पनीहरू चाहिँ कुन एन्ट्री गर्ने भनेर चाहिँ त्यो निश्चयहरू दिन्छु र भोलि कारोबार गर्नु पऱ्यो, आज अलिकति ढिलो भयो भनौँ न अब तपाईँलाई चाहिँ अलिकति अब हेर्नै पर्छ, आजलाई चाहिँ भर्सक छोडिदिनु अथवा हेरिदिनुहोस् होइन, भोलिको दिनमा चाहिँ अब के गर्ने भनेर चाहिँ भनेर चाहिँ भने मैले चाहिँ युमाचल एनएसपिसी केएस बिबिएल साइन सिल अर होल्ड भनेर चाहिँ यत्रो भन्नुभयो यो कम्पनी त लगभग पनि एसपिडिएल बाई टार्गेट भन्नुभएको छ, कता कता यस्तो हो अब यत्रो अब आधी घन्टा हुन आँटिसक्यो लगभग एसपिडिएलको हेर्ने मैले पाउँ ल एसपिडिएलको हेर्ने नि हो भने चाहिँ के छ त भन्दाखेरि चाहिँ एसपिडिएलको कता कता चाहिँ सिएल यसलाई चाहिँ भर्छ बाईभन्दा बाईको गर्ने हो भने चाहिँ अब लगभग पनि यो चाहिँ 330 चाहिँ बाई गर्ने र चाहिँ सोच्नु होला, कता कता सेल्सको रूपमै दिइरहेको छ, कता कता मार्केटले चाहिँ अझै झर्छ कि भनेर चाहिँ भएको छ र विभिन्न इन्डिकेटर्स हेर्नुपर्छ, त्यसको लागि चाहिँ अहिले टाइम चाहिँ छैन, तपाईँलाई एउटा सपोर्ट र रेजिस्टेन्स मात्रै भनिदिएको छु, अलिक विचार गर्नु न बाईको लागि चाहिँ अझै तल वेट गर्नु न अलिक हतार नगर्नु, युएमएचएल एसपिसी के सेट बिबिएल साइन सेल अर होल्ड भनेर चाहिँ अब म त्यसको लागि मैले के भन्ने एउटा युएमएचएल चाहिँ भनिदिन्छु म,
यदि यो एमएचएल चाहिँ छ भने चाहिँ कता कता चाहिँ फियरहरु चाहिँ बनाएको छ हिजो अस्ति अब एक जना अब लगभग 300 तिर गएको अब कम्पनी बेच्न डराएका भन्छन् अब हो मैले अब यहाँ एक्सप्लेन गर्न मिलिन अब उहाँले फेरि अलि मलाई गाह्रो बनाउनुहुन्छ लगभग पनि तपाईँको चाहिँ लगभग पनि यो कम्पनी चाहिँ मैले अब हेर्ने भने चाहिँ अलिकति विचार चाहिँ गर्नुपर्छ है एउटा सेलतिर चाहिँ विचार गर्नुपर्छ है तपाईँको चाहिँ यो सेक्टरमा चाहिँ आफ्नो सेक्टर हेर्नुपर्छ क्या तपाईँले नेप्सी हेरेर आउँदैन तपाईँको हाइड्रो सेक्टर मैले भनिसकेँ त हाइड्रो सेक्टर त अस्ति निस्किनुपर्ने बेला भएको अब निस्किनेले अब निस्किनु भयो थाहा हुनेले निस्किनु भयो थाहा नहुनेले अब निस्किनु भएन कतिजना साथीहरूले चाहिँ त्यो इगोमा बस्नुहुन्छ तपाईँ अझै बढ लाग्यो भने आशमा बस्नुहुन्छ तर बेच्नको चाहिँ ला भरे मैले बेचेँ भने घट भने हो अब तपाईँले बेच्नु न घट्ने सम्भावना हाई छ भने चाहिँ लगभग 70-80% चाहिँ अब मेरो कम्पनी चाहिँ घट्ने सम्भावना छ भने पनि बेचिदिने क्या यो कम्पनी 20% चाहिँ राखेर काम छैन यदि तपाईँलाई चाहिँ त्यही कम्पनी मनपर्छ भने फेरि निस्केर फेरि त्यही कम्पनीमा हाल्नु न अन्यत्र अरू कम्पनीमा हाल्नु न भन्नु छ भन्न चाहेँ भने चाहिँ युएचएलको सर भनेर चाहिँ युएचएलको लगभग मैले भनिदिइसकेको छु एचएडिसिएलको रिक्स लिँदा हुन्छ ग्रुपमा आउन के गर्नुपर्छ कसरी पैसा तिर्ने भन्नुभएको छ ग्रुपमा आउन चाहिँ हाम्रो फेसबुक पेज छ मैले यहाँ लिङ्क दिएँ पेजमा आउनुपर्ने हुन्छ तपाईँहरू चाहिँ ग्रुपमा पेजमा आउनुभयो भने चाहिँ थोरै तपाईँलाई चाहिँ 1 इयर्सको चाहिँ चार्ज लाग्छ है 1 इयर्सको चार्ज लाग्छ हाम्रो ग्रुपमा एकदम मजाको सरहरू पनि हुन्छ धेरै म्यामहरू हुनुहुन्छ सरहरू हुन्छ त्यहीँ क्वेसन गर्न पनि सक्नुहुन्छ अथवा मलाई प्राइभेट अथवा कन्सल्ट त म छँदैछु त भने त तपाईँको एउटा कन्सल्टको रूपमा चाहिँ हुन्छ तपाईँले चाहिँ सोध्नु चाहिँ पर्यो तपाईँले चाहिँ अब कुन कम्पनी के गर्ने भनेर चाहिँ तपाईँले सोधिराख्नु भयो भने चाहिँ त्यसको रिप्लाई म 11 बजेभन्दा 3 बजेभन्दा पनि तपाईँको बिहान म दिइराखेकै हुन्छु बेलुका भएछ भने स्पेसल तपाईँले चाहिँ क्वेसन गरेर छोड्नु भयो भने पनि तपाईँले नबुझेका कुराहरू अथवा के गर्ने कसो गर्ने भनेर चाहिँ कुराहरू एक्सप्लेन गर्न सक्नुहुन्छ कहिलेकाहीँ चाहिँ अब आफूलाई केही आउँदैन के गर्ने होला भन्ने क्वेसनहरू हुन्छ सानोतिनो कुरा आउँदैन के गर्नुपर्छ भन्दा त्यस्तो बेलामा चाहिँ हामी एकदमै हेल्प गरिरहेको चाहिँ हुन्छौँ सो भन्न चाहेँ मैले चाहिँ जिएचएलको भन्नुभएको छ युएचएलको मैले भनिदिइसकेँ जस्तो लाग्छ जिएचएलको के गर्ने भन्दाखेरि चाहिँ लगभग अघि त्यही थियो है सर लगभग जिएचएल हामीले कतिमा किन्न नमानेको कम्पनी अहिले चाहिँ बढेर चाहिँ मजाले गइरहेको छ हेर्ने भने अस्ति गएको थियो अहिले त फेरि झर्न थालेछ लु यो कम्पनी त लगभग एउटा हेर्नु त सपोर्टमा छ तपाईँको चाहिँ आज लगभग खासै त्यति साह्रो त नहोला त्यति साह्रो होइन सो भोलिको दिनमा हेर्नु भोलिको दिनमा पनि अलिकति गएछ भने चाहिँ बरु यो कम्पनी चाहिँ बरु अलिकति सस्तोमा पाउँछु कि भनेर चाहिँ भन्नुभएको छ सो 203 उठाएको भन्नुभएको छ 203 राम्रै गएको छ नउठाउनु भयो होइन सस्तोमा छ 203 उठाउनेले त लगभग 30 रुपियाँ आइरहेको छ त बेच्दा भयो त भर्सक हाईमा बेच्नु भने अझ राम्रो हुन्छ एसडब्ल्युएमएफ किन घटेको सर भन्नुभएको छ त्यस्तो घटेको छ र सर छैन त सर अब होइन अहिले प्राय आफ्नो सेक्टर वाइजको हेर्नु पर्यो अलिक घटना त घटिरहेछन् ठिकै छ त सर अहिले यसलाई चाहिँ अलिकति कति किता छ कि छैन अलिकति त्यस्तो चाहिँ त्यस्तो साह्रो चाहिँ छैन है जुन अब अहिले यो त नर्मलै भनौँ न यति नर्मलै मान्न सकिन्छ त्यति साह्रो चाहिँ आइ मानिँदैन कता कता अझै घट्ने सम्भावना चाहिँ आइन्छ यो तपाईँको प्राय चाहिँ त्यही 880 आउँछ कि जस्तो चाहिँ देखाइरहेको छ यो कम्पनीमा हेर्ने भने अब एनटिसी अब ढिल त्यही त नि अब अलिकति ढिलो क्वेसन गर्नु नि हो तपाईँहरूको अलिकति अलिकति न उयो हुन्छ एनटिसीको हेर्ने भने चाहिँ कता कता एनटिसीलाई को रूपमा लिने हो भने चाहिँ पोजिटिभ गयो अघि यत्रो हाई गएको कम्पनी 1000 गएको पनि अलिक घटेको छ लिन मन भयो त त्यही हो 950 हाल्न सकिन्छ हिजो अस्ति अब मैले भन्दा चाहिँ 900 पनि अब यो कम्पनी चाहिँ हेर्न सक्नु भएन यस्तो चाहिँ कुर्नु पऱ्यो क्या तपाईँको चाहिँ एउटा कम्पनी कुर्नु होला हाम्रो त्यो लिस्टै हुन्छ क्या जहिले पनि हामीले चाहिँ लिस्ट गर्नुहुन्छ कुन कम्पनी चाहिँ कहाँ किन्ने भनेर एउटा मेरो हाम्रो यो अफिसको वरिपरि टाँसेका हुन्छौँ हामीहरूले अनि कुन कम्पनी चाहिँ त्यो दाम आउने बित्तिकै हामी त्यो त्यतिखेर रिस्क लिइदिइहाल्छौँ तर राम्रो राम्रो कम्पनी मात्रै है जुन पाइ त्यो कम्पनी होइन त्यसरी गर्नु होला तपाईँको घर अथवा तपाईँको रुम वरिपरि चाहिँ कम्पनीहरूको नाम लिस्ट राख्नुहोस् हाइड्रो सेक्टरको लगभग कतिवटा छन् ड्याङ्गे राख्नुहोस् अनि प्राइस लोएस्ट प्राइस लेख्नुहोस् त्यो प्राइसमा देख्ने बित्तिकै उठाउनु न तर अलिकति गाह्रो चाहिँ पर्छ अलिकति तपाईँलाई चाहिँ गाह्रो चाहिँ हुन्छ त्यसरी होइन गाह्रो चाहिँ हुन्छ त्यो एक्लैले गर्नु र ग्रुप मिलेर गर्नु टार्गेट त अब यु अब ढिलो भन्नुभयो एउटा 680 त अब मैले 680 अथवा 690 राखेको थिएँ अब अहिले त गयो है अहिले त गयो है अहिले वन इयरसम्म लाग्छ
वन इयरसम्म चाहिँ चार्ज लाग्यो तपाईँलाई, अनि त्यसपछि चाहिँ फेरि अनि त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अब यो चाहिँ मैले यो ग्रुपमा चाहिँ अब ठिक लागेन, मैले चाहिँ जस्तै अब 1000 रुपियाँ तिर्दा चाहिँ मलाई प्रफिट भएन भने चाहिँ नेक्स्ट इयर अब यत्रो 1 इयरसम्म चाहिँ हामीलाई अब हाम्रो फिडब्याकहरू चाहिँ मन परेन भने ठिकै छ, तर निसिधा हुन्छ अर्कोचोटि अब तिर्नै पर्छ भन्ने छैन, त्यो चाहिँ बुझ्नु पऱ्यो। जस्तै योचोटि अब हामीले चाहिँ तपाईँलाई चाहिँ राम्रो इन्कम दियौँ भने चाहिँ अब नेक्स्ट टाइम तपाईँ आउनुहुन्छ नि त, त्यो त हाम्रो लागि राम्रो हो नि त, तपाईँहरूलाई चाहिँ जति हामीले चाहिँ गर्न सक्यौँ त्यो चाहिँ बुझ्नु पऱ्यो। धेरै साथीहरू राम्रो गर्नुभयो भने त म लगभग लाइफभरि नै हुन्छ नि, जो अब मजाले मसँग अब कन्ट्याक्टमा रहनुहुन्छ, मसँग फाइन्डली फ्रेन्डली तरिकाले हुन्छ भने त त्यस्तोको लागि त म टिप्स अलरेडी दिइराखेको हुन्छु उहाँहरूको लागि। त भने त क्लोजली हुने साथीहरूलाई, क्लोजली राम्ररी गर्नेहरूलाई त अब पछि भन्न त पछि त अब त्यो पैसा लिने कुरै भएन, अलिकति राम्रो भएछ भने हामीले त कम्पनी उठाउनु पर्ने हुन्छ, अहिले तत्कालीन चाहिँ लगभग त्यस्तै छ। सो मैले फ्राइडे सेल गरेको सेयर कुनसम्म एकाउन्टमा पैसा आउँला भन्नुभएको छ, फ्राइडे भन्नुभएको छ, लगभग पनि 3-4 दिन चाहिँ लिन्छ है, 4 दिन लगभग भोलि आउन सक्छ है, लगभग मैले पनि लगभग समथिङ बेचेको छ होइन, मेरो आएको छैन, लगभग थर्सडे समथिङ मैले बेचेको छ, अलिकति गर्दा हुन्छ जस्तो लाग्छ। नेप्से बाबा लेखेर चाहिँ अब हावा जे पनि बोल्ने भन्नुभएको छ, अब तपाईँले अब त्यो चाहिँ अब अलिकति म्याच गर्छ जस्तो चाहिँ लाग्दैन, जस्तै अब हिन्दू भएर अब हिन्दू भगवान्को कम्प्लेन गर्नु भनेको चाहिँ त्यो चाहिँ अब कतिको जायज हुन्छ जस्तो लाग्छ। अब तपाईँको नेप्से युज नगरेको भए चाहिँ कता कता मलाई चाहिँ ओहो कतै कतै एन्टी हो जस्तै कता कता नबुझेर भनेको जस्तो लाग्थ्यो, जस्तो नबुझेका साथीहरूले त्यो यस्तो कमेन्ट चाहिँ भर्छ, नबुझेको अथवा सेयर मार्केटमा खासै नलेज नहुनेले चाहिँ यस्तो क्वेसन गर्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ, तर उहाँको चाहिँ अलिकति जुन हुन्छ नि जुन नाम राखेर चाहिँ त्यो नाम राखेर चाहिँ मैले भनेको प्रेडिक चाहिँ नबुझेको जस्तो चाहिँ लाग्दैन, बुझेकै होला जस्तो लाग्छ। एक दुई दिनलाई पाउँछ अनि यो पनि हराउँछ भन्नुभएको छ, डेफिनेटली हराउनु भन्दा चाहिँ हराउनु चाहिँ पर्ने नै हुन्छ, अब नहराउनु चाहिँ हुँदैन, अलिकति प्रेडिक भयो, त्यही भएर ग्रुप छ त हाम्रो ग्रुपमा जोइन हुनु न भन्न चाहेँ मैले चाहिँ। लाइभ त मैले लगभग पनि चार महिना रेगुलरै दिएको हुन्छु, कहिलेकाहीँ आउँदिनँ कहिलेकाहीँ आउँछु, 4 महिनाभरसक्क नेप्से लाइभमा चाहिँ अलरेडी हुन्छु, मेरो ट्रेडिङ काम हो, म बेलुका लगभग तपाईँको 2 बजेसम्म हुन्छु, कहिलेकाहीँ 12 बजेर राति लाइभ आइरहेको हुन्छु, 12-1 बजे 2 बजे त्यतिखेर थोरै मात्र हुन्छ, त्यो चाहिँ अब तपाईँमा भर पर्छ जस्तो लाग्छ। 1 इयर्सको 1000 हो यस, जिओएफएलको 640 किनेको सिएल कि होल भनेर चाहिँ भन्नुभएको छ। गल्फको हेर्ने भने अहिले लगभग पनि अब 35 भएको छ, कता कता रिस्क छ, मार्केट पोजिटिभ छ, मैले बेच्न त मैले तत्कालीन त भन्दिनँ, अहिले तत्कालीन चाहिँ अब मैले यति साह्रो यसको हेर्ने भने त अब बाइङ प्रेसर हेर्ने भने त गल्फलाई त अहिले भर्सक अब नबेच्नु नै भनिरहेको छ यहाँ हेर्ने भने, तर विभिन्न इन्डिकेटर्सहरू अब लगाएर पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। तपाईँको चाहिँ यहाँ के रहेछ भन्दाखेरि चाहिँ कता कता झरिरहेको छ, रेसिस्टेन्स चाहिँ ठोकिरहेको छ, तपाईँको कम्पनी चाहिँ हेर्ने भने चाहिँ लगभग पनि यो कम्पनी चाहिँ 700 चाहिँ फ्यालिदिने हो कि भन्ने चाहिँ विश्वास गर्नुभएको थियो, तपाईँले पनि अघिसम्म चाहिँ एउटा 700 चाहिँ नबज्ने तर 700 घटिरहेको छ, यानि कि तपाईँको कम्पनी चाहिँ फेरि 640 आउँछ कि भन्ने एउटा सम्भावना चाहिँ एकदमै हाई देखाएको छ। बाइङ प्रेसर बढे तापनि तपाईँले चाहिँ खासै भएको छैन, तर मार्केट पनि अलिकति बुझ्नु पऱ्यो, मार्केटमा चाहिँ भर्सक अलिकति 2200 जानै सक्ने अथवा आज चाहिँ मान्छेहरूको जुन हेभी भइरहेको छ नि, जस्तै किन्नको लागि चाहिँ यति मान्छेहरू चाहिँ इन्क्रिज भइरहेछ, कम्पनीहरू चाहिँ बढिरहेछ, यसको मतलब त डेफिनेटली बाइङ प्रेसर चाहिँ एउटा बढेको भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले, त्यो चाहिँ बुझ्नुपर्छ कता कता चाहिँ जस्तो लाग्छ भन्न चाहेँ मैले। पैसा लुटुवा भन्नुभएको छ, डेफिनेटली सबैले आफ्नो पैसाकै लागि गर्ने हो र होइन र भन्ने, तपाईँ पनि पैसाकै लागि हो, म पनि पैसाकै लागि हो, लगभग पनि त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले, हामीले काम गरिरहेको छ, मैले यो लाइभ बसिरहेको छु, यो लाइभ बस्दा पनि डेफिनेटली पैसा आउने नै हुन्छ है, लाइभमा पनि मलाई चाहिँ एक्स्ट्रा मेरो चार्ज पनि तिर्नुपर्ने हुन्छ, हुन यो हाम्रो ग्रुपको हो अब हुन त मलाई एक्स्ट्रा चार्ज दिनुपर्ने हुन्छ, नत्र त यसरी चाहिँ तपाईँहरूको लागि अब 11 बजेदेखि 4 बजेसम्म बोलेको रेगुलर गर्नु, एकचोटि तपाईँ ट्राई गर्नु न कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई थाहा हुन्छ क्या, रेगुलर बोलिराख्नु 11, 12, 1, 2, 3, 4 घन्टा चाहिँ रेगुलर बोलिराख्नु अनि तपाईँको चाहिँ प्रेडिक्ट गर्नु कतिको जायज हुन्छ, एकचोटि ट्राई गर्नु अनि मात्रै थाहा हुन्छ तपाईँलाई चाहिँ ओहो कस्तो अप्ठ्यारो पो हुँदो रहेछ भनेर चाहिँ। सो नसक्नेहरूले बोल्नु त स्वाभाविक कुरा हो, भर्सक अर्कालाई भन्दा पनि आफूले चाहिँ भर्सक गर्नु बेटर जस्तो लाग्छ मलाई चाहिँ, भर्सक तपाईँ गरेर तपाईँ चाहिँ नाम कमाउनु न।
अब डाउन हुँदैन मार्केट आज भन्नुभएको छ, डेफिनेटली हुँदैन यो हेर्ने भने चाहिँ अब कमै मात्रामा चाहिँ देखाइरहेछ, किनकि 80 भन्दा चाहिँ क्रस गर्न मानिरहेको चाहिँ छैन मान्छे, एकछिन फियर गरिदिन सक्छ, जस्तै कता कता अस्ति नै एकछिन हेर्नु भएको छ एउटा फियर, अथवा मान्छेहरूले चाहिँ आफ्नो कम्पनी जान जानी घटाएर चाहिँ एकदम सस्तोमा उठाएको थियो नि त, जब ए अस्ति हेर्ने भने चाहिँ अब 81 आएर अथवा 109 आएर चाहिँ सरर घटेर चाहिँ फेरि भ्याटेर गएर चाहिँ ओपनिङ हेर, जस्तै अब तपाईँको क्लोज हुने बेलामा एउटा फेरि एउटा 29-27-28 कतिमा क्लोज भएको थियो, त्यसरी हुनसक्छ। त त्यो भनेको चाहिँ हल्का मेनिपुलेट अथवा त मान्छेलाई झुकाउनको लागि चाहिँ त्यो निर्णय चाहिँ हुन्छ। हिजोदेखि जिओएफएलको हल्ला नै हो, करेक्सन आउँछ अनि 900 पुग्ने गरी अनि 1500 सपना देखेर टोपी लाउने प्लान छ, बी अलर्ट भनेर चाहिँ हाम्रो विवेक सरले भन्नुभएको छ। हो अरूको कमेन्टहरू पनि सुन्नु होला, किनकि कसैलाई थाहा भएको नलेज कसैलाई थाहा नहुन सक्छ, कसैलाई हो यसरी नै हो न्युजहरूमा गल्फको लगभग त्यही भइरहेछ अहिले हेर्ने भने त तपाईँको चाहिँ चलखेल त त्यही छ, लगभग 9 भनेको त यहाँ हो ब्याङ्क सेक्टर, तर यो कता कता फेक्ची छ है, अलिकति फेक्ची हो, डेफिनेटली फेक्ची छ। त्यो आज नगरे पनि भोलिको लागि चाहिँ निर्णय लिन सकिन्छ नि त, भोलि हाम्रै हातमा हो, हाम्रै सेयर हो, भोलि मार्केट हाम्रै हो। हेर्नुहोस् हिजोदेखि हाइड्रो घट्यो, डेभलपमेन्ट हिजो होइन अस्ति लगभग ठिकै छ, हिजोदेखि हाइड्रो घट्यो, डेभलपमेन्ट ब्याङ्क पनि बढिरहेको, आज चाहिँ लाइफ नन लाइफ एन्ड कमर्सियल ब्याङ्क बढ्ने तालो, भोलि पर्सि अब हुन्छ होला, कस्तो ट्रेन्ड आउन सक्छ सर भन्नुभएको छ। यो एकदमै मजाको क्वेसन भएको छ, अब सेक्टर वाइज खेलाइरहेको छ अथवा सेक्टर वाइज चाहिँ गरिरहेको छ, जस्तै कस्तो हुन्छ भने जस्तै अब अरू सेक्टरमा ध्यान दिए, अरू मान्छेहरूले अरू सेक्टरमा ध्यान दिए, अब तपाईँको चाहिँ यता हाम्रो हाइड्रो घटिरहेछ हो, अब हाइड्रो सेयर घटेको बेलामा चाहिँ हाइड्रो सेयर किन्ने सोच हुँदैन क्या हाम्रो चाहिँ, जस्तै मान्छेहरूले चाहिँ हाइड्रो सेक्टर चाहिँ भरसक ध्यान दिँदैनन् अहिले, अनि जुन कम्पनीहरू चाहिँ बढिरहेछ त्यो कम्पनीमा चाहिँ हात लगाइरहेका हुन्छन् अनि त्यहाँ पैसा फस्छ क्या तपाईँहरूको चाहिँ, त्यहाँ पैसा फस्छन् अरूले चाहिँ गरिरहेछ, फर्स्टले त गरिहाल्यो नि त, इन्साइडरहरूले त पैसा कमाइहाल्छन् टन्ने, अनि जुन हामी चाहिँ जुन पिछे गरेका हुन्छन् उहाँले चाहिँ अलिकति घाटा हुनसक्छ, तर त्यही भएर चाहिँ भन्छु जुन कम्पनी घटेका कम्पनीहरू छन् ती कम्पनीहरूमा चाहिँ रिस्क लिने भनेर चाहिँ हाम्रो कम्पनीको अथवा हाम्रो ग्रुपले चाहिँ भरसक त्यही गरिरहेको छौँ, हामीले चाहिँ भरसक हाम्रो ग्रुपका मेम्बर्सहरूले चाहिँ लगभग त्यही होइन तलै चाहिँ किन खोजिरहेको हुन्छन् त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले, तपाईँहरूलाई चाहिँ मैले हुन्छ ल ठिक छ अलिकति विचार गरेर चाहिँ अलिकति एन्ट्री गर्नु होला भन्छु म चाहिँ, अलिकति विचार गरेर चाहिँ एन्ट्री गरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ, मार्केटमा चाहिँ अलिकति अहिले हेर्ने भनेको अलिक सिचुएसन अलि हेर्ने एनटिसी हेरौँ त त्यही चलखेल भन्नुभएको छ, एनटिसीमा त्यस्तो हुँदैछ, एनटिसी अघि अलिक हाइप गरिदिएको थियो, अलिक कता कता अलिकति डर भएछ, भर्छ पोजिटिभ छ है मार्केटमा, पोजिटिभ भएर हामीले पनि एउटा एन्ट्री चाहिँ कता कता मारेको, अब भोलि थोरै अब एन्ट्री चाहिँ मार्छु, अब एन्ट्री मार्नको लागि भन्दा पनि अब भोलिको दिन चाहिँ हेरौँ न, ठिकै छ सर। अब यो अहिले भने त अहिले ब्याङ आइरहेको छ क्या, एउटा प्रेस चाहिँ दिइरहेको छ, हेरौँ अब कतिसम्म जान्छ त्यो। भन्नुभएको छ एनटिसीमा हेरौँ त भन्नुभएको छ, राम्रै आएको छ, एसपिसीको जगत सर भन्नुभएको छ, एसपिसी मेरो अस्ति लगभग नि अब तपाईँ वाच लिस्टमा चाहिँ थियो है, यो कम्पनी चाहिँ मैले हेरिरहेकै कम्पनी हो, अब एसपिसीलाई चाहिँ मैले कता कता चाहिँ ध्यान चाहिँ दिइरहेकै कम्पनी थियो यो होइन, तर एसपिसीमा चाहिँ ध्यान दिएकै कम्पनी हो, अहिले खासै घटेको छैन यो कम्पनी, खासै घटेको छैन, नट ब्याड भन्न चाहे, तर रिस्क चाहिँ छ है तपाईँको चाहिँ यो हेर्ने यो एमइएमएले चाहिँ हेर्ने भने चाहिँ पुरै फराकिलो छ, लगभग 45 हल्का बढ्ने सम्भावना चाहिँ देखिन्छ, तर यस्तो कप हेर्ने भने कता कता झर्ला कि भन्ने सम्भावना चाहिँ देखिन्छ, ठिकै छ भन्छ। अरे 1 इयर्सको त 1000 भनेको त राम्रै हो, बट म चाहिँ जोइन गर्दिनँ होला, सरी ब्रदर्स, के जस आई गेस मेरो नलेज पुगिरहेछ भन्नुभएको छ, कसैको लाइफ हेरी ट्रेड गर्न रमाइलो हुन्छ, ओन्ली रिजन आइएम हियर भन्नुभएको छ जेम्स, हो यो चाहिँ हो पक्कै पनि, कसैका चाहिँ अब अलरेडी आउँछ नआउने होइन, आउन सक्छ नआउने आफूलाई आउँछ भने ज्ञानहरू आउँछ भने त डेफिनेटली गर्न चाहिँ सकिन्छ होइन, नगर्ने चाहिँ सकिँदैन, नगर्ने चाहिँ अब ग्रुपमा गर्नु र एकल गर्नुमा चाहिँ अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, पक्कै पनि थोरै डिफ्रेन्ट हुन्छ, अथवा जस्तै हाम्रो त एउटा ग्रुपले छान्ने हो नि त स्टक भनेको त, मैले एक्लै छान्ने होइन, एउटा ग्रुपमा स्टक छान्ने हो, अब एक्लैले छान्न सकिन्छ, कहिले पर्छ कहिले नपर्न सक्छ त्यो चाहिँ गाह्रो हुन्छ, जस्तै तपाईँले चाहिँ एकै दिनमा कतिवटा चाहिँ स्टक छान्नुहुन्छ यत्रो छ होइन, त्यो चाहिँ विचार गर्नु चाहिँ पर्ने हुन्छ, अब जस्तै अब तर यसरी बोलेको हेर्न चाहिँ कसैलाई चाहिँ मजा हुन्छ, मलाई पनि रमाइलो हुन्छ, जस्तै म लाइभ आइयो भने पनि अर्काको लाइभ चाहिँ म हेरिरहेको हुन्छु, जस्तै कहिले काहीँ म लाइभ आउँदिनँ, मलाई चाहिँ आज पुरै कारोबार गर्नु छ किन्नुपर्ने छ भने म अर्काको लाइभमा चाहिँ जान्छु, म बोलिरहेको हुन्छु अर्काको लाइभमा गएर पनि, तपाईँहरू अथवा धेरै साथीहरू चाहिँ अर्काको लाइभमा पनि क्वेसन सोधिरहेको हुन्छ, ओ उहाँ त मेरो लाइभमा पो आउनुहुन्थ्यो भनेर चाहिँ मलाई हुन्छ, तर म चाहिँ खासै क्वेसन सोधिरहेको हुँदैन, तर उहाँको भोइसले अथवा उहाँले भनेका कुराहरू चाहिँ म एनालाइसिस गरिरहेको हुन्छु, उहाँले कतिको राइट भन्दैछन् कि के भन्दैछन्, सो त्यो हेरेर चाहिँ म चाहिँ कारोबार पनि गरिरहेको हुन्छु, उहाँले भनेको त गर्दिनँ
गर्दैन त्यही पनि त्यसरी सुन्न चाहिँ मजा हुन्छ क्या त्यो चाहिँ मै गर्छु जस्तै एक दुई जनाको युट्युब च्यानल छ जुन लाइभ अहिले पनि आइराख्नु भएको छ होला जहाँसम्म लाग्छ म यदि अफ भयो भने उहाँहरूको लाइभ हेरेर चाहिँ आनन्द एउटा चाहिँ केही न केही चाहिँ नलेज हुन्छ जस्तो लाग्छ नचेत तपाईँको एउटा एनर्जेटिक गानाहरू जुन चाहिँ एउटा यतापट्टि माइक बजाउँछ होइन एउटा तपाईँको स्क्याम भयो नि त स्क्याम 1992 को स्क्यामको एउटा म्युजिक सुना भने तपाईँको एउटा जोस आउँछ अथवा भने त एउटा पोजिटिभ चाहिँ ल्याइराख्नु पऱ्यो क्या तपाईँको चाहिँ जोसमा चाहिँ एउटा कम हुनसक्छ तपाईँ 11 बजेदेखि 4 बजे तपाईँको 3 बजेसम्म त बस्नु भनेको त्यति ठुलो कुरा होइन नि त होइन ती माथि त्यो बुझ्नु पऱ्यो जो अल्छी लाग्छ तर एउटा केही यतापट्टि सोचिराख्नु भएको छ अथवा केही त्यसको बारेमा चाहिँ एउटा कमेन्ट्री कसैले गरिदिइरहेछ भने चाहिँ एउटा ओहो अब चाहिँ यस्तो भएछ यस्तो हुन आँटेछ है अब चाहिँ मार्केट बढ्न आँटेछ यस्तो भएछ भनेर चाहिँ थोरै चाहिँ नलेज हुन्छ तपाईँहरूलाई जस्तो लाग्छ दाई तपाईँको पोर्टफोलियो भन्नुभएको छ एसआइसिएल छैनै खान्छ छैन छैन मेरो पोर्टफोलियो लगभग हाम्रो कारखानामा छ हामीले लगभग हाम्रो ग्रुपको एउटा कारखाना छ त्यही कारखानामा मैले अहिले इन्भेस्टमेन्ट छ सबैभन्दा पेमेन्ट चाहिँ अगाडि नै गर्नुपर्छ अगाडि नै गर्नुपर्ने भन्ने हुन्छ 1000 रुपियाँ के होइन तपाईँको 1000 रुपियाँ त 1000 रुपियाँभन्दा मात्रै ठुलो होला जस्तो लाग्छ एक वर्षको 1000 रुपियाँ हाम्रो महिनामा लिइरहेको छ 1000 रुपियाँ तपाईँले अब लगभग पनि यो केही समयपछि सुन्न सक्नुहुन्छ हिजो अस्ति 500 भनिरहेको थियो आज 1000 भनिरहेको छ भोलि कति भन्छ भनेर चाहिँ भनिरहेको छ त्यसपछि अब हाम्रो पनि हाम्रो डिमान्डको ग्रुपको डिमान्ड पनि बढ्छ भनिरहेको छ अब मैले चाहिँ हाम्रो ग्रुपलाई चाहिँ अर्कै तरिकाले चाहिँ चलाउन खोजिरहेको छ जुन तरिकाले चाहिँ होइन अब हामीले चाहिँ हाम्रो ग्रुपलाई चाहिँ अर्कै तरिका अथवा सबले एउटै सेयरमा हात लाउने भन्ने तरिकाले चाहिँ गर्न खोजिरहेको छ मैले चाहिँ वर्ष एउटै कम्पनी उठाउने सबले उठाउने मार्केट इन्क्रिज गर्ने लगभग त्यही हो त्यही भएर चाहिँ मैले चाहिँ थोरै चार्ज मान्छे इन्भल्भ गराउनु मात्रै खोजिरहेको छु अहिले हेर्ने भने किनकि सबले किनेपछि त्यो कम्पनी डेफिनेटली एउटा बढ्ने चान्स अथवा हामीले पनि एउटा हाइप गर्छौँ अथवा मलाई चाहिँ भने त तपाईँलाई चाहिँ एउटा मान्छेको पपुलेसनको जरुरत चाहिँ छ तपाईँ पनि अब बिपिसिएल विपिन सरले चाहिँ भन्छ बिपिसिएल भनेर चाहिँ भन्नुभएको छ सो बिपिसिएलको हेर्ने भने चाहिँ मार्केटमा बिपिसिएलको हेर्ने भने कता कता चाहिँ पोजिटिभ चाहिँ भएको छ यो बुटवेल पावरको हेर्ने भने कता कता नेगेटिभ भएर चाहिँ आज थोरै एकछिन मार्केटमा चाहिँ अरू चाहिँ घट्ला गरे जस्तो गरे पनि यो चाहिँ खासै नघटेको अवस्था चाहिँ देखिन्छ बिपिसिएलमा अरू सेक्टरभन्दा पनि यो बिपिसिएल चाहिँ हेर्न सकिन्छ अहिले तत्कालीन चाहिँ त्यति राम्रो चाहिँ त्यति साह्रो अगाडि चाहिँ भएको छैन यो बढ्ने खालको कम्पनी हो ठिकै छ है यो बिपिसिएल हेर्ने भने चाहिँ अझै बढ्ने सम्भावना चाहिँ देखिन्छ नदेखिने चाहिँ होइन भनेर प्रभु बानिया सरको राम्रो नलेज छ सो हाई राइट नाउ भनेर चाहिँ चेकिट राम्रो गर्नुहुन्छ प्रभु बानिया सरको ठिकै छ भर्सक म चाहिँ अलिकति एज चाहिँ कम जस्तो लाग्छ उहाँको प्रभु बानिया सरको चाहिँ अलिकति एज चाहिँ कम होला कि जस्तो चाहिँ लाग्छ एक्सपिरियन्स चाहिँ लगभग धेरै भएको छ जस्तो चाहिँ लाग्दैन मैले पनि हेरिरहेको हुन्छु उहाँकै लाइफ भर्सक अलरेडी आइरहेको हुन्छ मैले भर्सक हेरिरहेको हुन्छु अलिकति भने यङै होला जस्तो लाग्छ मलाई चाहिँ उहाँ चाहिँ अलिकति यङ हो कि जस्तो चाहिँ लाग्छ हेरिरहेको छु नहेर्ने होइन म वाच हुन्छ मेरो त भर्सक सबैको लाइफमा चाहिँ वाच हुन्छ आफूले किनेको हो अघि ब्रो 8157 हुँदा भन्नुभएको छ यस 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 मैले आफू मैले किनेको है मैले 8152 समथिङ कतिमा थियो त्यतिखेर मार्केट तर मेरो मैले किनेको चाहिँ एकदम कमै थियो मैले लोएस्टमै उठाउन पाएँ ह्याप्पी छु स्टुडेन्टलाई डिस्काउन्टको कुरा गऱ्यो स्टुडेन्टले लगभग पनि गाह्रो छ स्टुडेन्टले डुबाए डेफिनेटली स्टुडेन्टहरूलाई त म हेरिरहेको छ होइन लगभग पनि स्टुडेन्टलाई त सस्तै गरिरहेको छ भोलि करेक्सन होइन त भन्नुभएको छ अलिक गाह्रै छ हो नहुने चाहिँ होइन भने चाहिँ अलिकति दरो घट्नु हो टिप्ने हो करेक्सनमा भन्नुभएको छ भोलि घट्ने हो अनि टिप्ने भने त्यो पनि एउटा स्ट्राटेजी तँ पनि अर्को नयाँ युनिक सोच चाहिँ हो लगभग 85 चाहिँ यस्तो मार्केट तर बुझ्नु पऱ्यो है मार्केटले कुन गतिमा गइरहेको छ त्यसलाई चाहिँ अब जस्तै ट्रेनमा सप्ने हो यति फास्ट उडिरहेको छ यति भिड भइरहेछ मान्छेमा भरे त्यो बस चाहिँ खाली हुँदैन कि भन्ने जस्तो पनि हुनसक्छ त्यही कारणले चाहिँ सेक्टर वाइज चाहिँ त्यस्तै त भइरहेछ अहिले पनि त लगभग त्यही त भइरहेछ र होइन र भन्ने अहिले पनि सेक्टर वाइजमा हेर्ने भने चाहिँ कता कता चाहिँ अलिअलि चाहिँ गडबडी चाहिँ देखा चाहिँ परिरहेकै छ न त्यस्तो चाहिँ अब भन्न मिल्दैन त्यो पनि ठिक ठिकै हेर्ने हो भने चाहिँ मजाको छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ एसडब्लु कस्तो भन्नुभएको छ एसडब्लुएमएफ एसडब्लुएमएफको हेर्ने हो भने चाहिँ मार्केट थोरै घट्नेछ हामीलाई चाहिँ भर्सक अलिक घट्यो चाहिँ भन्न सकिन्छ एन्ट्री चाहिँ अब यस्तो कम्पनीहरूमा चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ तर सायद एसडब्लुएमएफको फन्डामेन्टल त्यस्तो राम्रो जस्तो चाहिँ मलाई खोइ अब खासै नहोला कि जस्तो लाग्छ त्यसको बारेमा चाहिँ हेर्नै पर्ने हुन्छ जहाँसम्म लाग्छ मलाई चाहिँ हेर्नुपर्छ ल त्यसको लागि चाहिँ सेक्टर वाइजको करेक्सन चाहिँ हुन्छ भोलि भन्नुभएको छ सर जिबिबिएलको एभरेज गर्दा हुन्छ भन्नुभएको छ कतिमा लिनुभएको थियो र तपाईँले चाहिँ अब त्यो कम्पनीहरू जिबिबिएलको
अझै कममा मात्रै है अहिले तत्कालीन एभरेज अहिलेको बेलै होइन, अहिले कहाँ खासै घटेको छैन, अहिले होइन एभरेज अहिले यही हामीले चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ। स्टुडेन्टहरूलाई चाहिँ भरसक मैले अब इन्भल्भ गराएको छ, अब स्टुडेन्टको कोटा पुगिसक्यो भन्नुपर्छ जस्तो लाग्छ। अब धेरै साथीहरू धेरै धेरै भरसक स्टुडेन्ट गाह्रो छ। भोलिको कुनै सेलिङ आउनसक्छ, फाइनेन्स हाइड्रो डेभलपमेन्ट करेक्सन आइसक्छ है, अस्तिदेखि सेलिङ छ भनेर भन्नुभएको छ राजु सरले। हो त्यो चाहिँ डेफिनेटली राजु सरले भनेको कुरा यहाँ एकदमै एउटा जायज जस्तै छ यो, होइन। फाइनेन्स हाइड्रो डेभलपमेन्टमा चाहिँ करेक्सन आउन भन्दा पनि डेभलपमेन्टमा चाहिँ भर्सक आज देखिएको छ, होइन। यो विकास ब्याङ्कहरूले चाहिँ भर्सक आज चाहिँ थोरै त्यस्तो मजाले जान्छ जस्तो लाग्दैन, अलिक हेर्नु पर्छ। आज मार्केट के छ ब्रोदर्स भने आज मार्केट दमदार प्रे उडिरहेकै छ भन्नुपर्छ। आज मार्केटमा चाहिँ एकदमै राम्रो भएर छ। सिएफसिएलको हेर्ने भने चाहिँ सिएफसिएलमा हेर्ने भनेको चाहिँ आज अलिकति सानो अलिकति तल आउँला कि भन्ने चाहिँ भएको छ। भर्ष आज वाचै गरेको बेटर जस्तो लाग्छ। यो कम्पनी चाहिँ यदि बेच्नै सक्नुभएको भए आज लगभग पनि तपाईँ 390 अब 96 बेचेर चाहिँ अलिकति अहिले लिँदा पनि नट ब्याड भन्न चाहिँ चाहे, होइन। सो अहिले चाहिँ तत्कालीन चाहिँ नउठाएकै अहिले उठाउन मन छ भने चाहिँ भर्ष अलिकति वेटै गर्नु न भन्न चाहे मैले। रिक्स छ है तपाईँको कम्पनी सेक्टर वाइजमा चाहिँ रिक्स छ। शिवमको भन्नुभएको छ, अब शिवमको मैले अब के भन्नै पर्दैन, ठिकै छ। मलाई त्यति राम्रो पनि अब भन्न चाहिँ मिल्दैन, बेला त्यति राम्रो पोजिटिभ पनि अब यो कम्पनी चाहिँ यस्तो महँगो कम्पनी भनेर पनि मिल्दैन। लगभग हेर्ने भने प्राइस मैले अलिकति मार्केट उडिरहेको भनौँ न, एउटा चाहिँ अलिकति चेन्जमा हेऱ्यो भने मजाले गइरहेछ। 819 चाहिँ बेच्न सक्नुहुन्छ। अब यो कम्पनी कतिमा किन्ने के किन्ने कतिमा लिनुहुन्छ त्यो अलिकति थाहा पाउनु अलिकति हुन्छ। सो मलाई चाहिँ शिवम हेर्ने भने चाहिँ ठिकठाक भनौँ न, एउटा राम्रै छ। फन्डामेन्टल चाहिँ त्यति साह्रो राम्रो चाहिँ छैन, तर ट्रेडको लागि चाहिँ लिन सकिन्छ नलिन्न चाहिँ, होइन। श्याम शाह रिफले नि आउँदैन हो भन्नुभएको छ। अब गाह्रो छ, अब खोइ त हो सर कहाँ लेख्नु भएको छ श्याम शाहको। एसआइएफसी र सिन्धुको हेर्नु न भन्नुभएको छ। ए मुनि रहे माथि रहेछ नि त सर तपाईँको चाहिँ जहाँसम्म लाग्छ मैले त यति फास्ट बोलिरहेको हुन्छु तपाईँहरू, मलाई जहाँ लाग्छ आफूले आफूलाई चाहिँ मैले त्यो गर्छु क्या। मैले चाहिँ अरूभन्दा पनि तपाईँहरूको चाहिँ यति म फास्ट बोल्छु जस्तो लाग्छ, यति फास्ट बोल्दा पनि लगभग पनि मैले हुँदैन। आज कता कता इन्भेस्टमेन्ट फाइन यो सेक्टर चाहिँ हल्का घटिएको अवस्थामा चाहिँ देखिन्छ। यो कता कता कम्पनीमा चाहिँ अलिकति डराउनु पर्ने कि भन्ने चाहिँ देखिन्छ। सो वाच भोलि हेर्नु न, भोलि हेर्नु होला, किनकि मार्केट अब लगभग आज यस्तै भयो भनेर चाहिँ बुझ्नु पऱ्यो। अब भोलिको दिनमा चाहिँ हेर्नु होला एसआइएफसीको चाहिँ हेर्न, सिन्धुको हेर्नु न भन्नुभएको छ। सिन्धुको पनि हेरिदिइहालेँ। सिन्धु विकास ब्याङ्कको हेर्ने भने पनि लगभग आज भने त एउटा विकास ब्याङ्कको चाहिँ अलिकति एउटा गिरावट चाहिँ आइरहेको छ कता कता चाहिँ, होइन। हिजो अलिकति हाई भएको कारणले गर्दा आज घटिरहेको छ, यसको लागि चाहिँ भोलि वाच गर्नु होला। अब हिजो किन्नेहरू त अब हाइड जुन हिजो एन्ट्री मार्नेहरू त आज कता एकदमै धोका दिइरहेको छ, मार्केटले चाहिँ आज धोकै दियो भन्नुपर्छ। मार्केटमा चाहिँ एउटा पोजिटिभ चाहिँ छ है, मार्केटमा पोजिटिभ छ। पोजिटिभ भएको कम्पनी अथवा आज लिने कम्पनी अघि लगभग अलिको दिनमा लिने कम्पनीहरू त लगभग अलिक मजेदारले चाहिँ गइरहेको छ, त्यो चाहिँ हेर्नुपर्छ। आज यत्रो बढ्यो नि सर्किट खान पाइएन। अब ब्याङ्कतिर वाच गर्दा हुन्छ, अब ब्याङ्कमा चाहिँ फेरि अब त्यही अब छ न त महँगै छ, अब हाई उठाउँला कि भन्ने चाहिँ डर छ, नउठाउने होइन, अब अलिकति गाह्रो छ हेर्न चाहिन्छ। के भन्छ एएलसिएल कति पटक सोधिसके किन स्किप गर्नुभएको भनेर चाहिँ भन्नुभएको छ। हुँदैन है एनटिसिसिएल कि बाई भन्नुभएको छ। आज त वाच भन्छु एनटिसीमा चाहिँ उडिराखेकै छ एनटिसी त, अब के भन्नु एनटिसी त राम्रै छ कम्पनी, ल पनि आज हाई रेसिस्टेन्समा छोएर चाहिँ त्यही कम्पनीलाई चाहिँ चलखेल गरिरहेको चाहिँ देखिन्छ भन्नुभएको छ। एएलआइसिएल भन्नुभएको छ एएलआइसिएल ल, म त्यस्तो हुँदैन है भर्छ, म सबैको कमेन्ट चाहिँ एडजस्ट गर्न खोज्छु भर्छ, सबैलाई चाहिँ एउटा राम्रै चाहिँ दिन खोज्छु। ओहो हो यो कम्पनी त भनौँ न अब नभन्ने अब के भन्नु, ठिकै छ यो कम्पनी वाच लिस्टमा चाहिँ थियो नथिएन चाहिँ भन्न सकिनँ, वाच लिस्टमा चाहिँ एकदमै राखेको कम्पनी हो। अब हामीले चाहिँ अब सबै कम्पनी किनेर पनि हुँदैन, थाहा हुन्छ क्या जब कुन कम्पनी चाहिँ के होला भन्ने छ। यसमा चाहिँ अब इन्सुरेन्स सेक्टरको चाहिँ कता कता मलाई चाहिँ अब इन्सुरेन्स सेक्टरको त हामीलाई थाहा छ त, के नीति आएको छ नो लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स के नीति आएको थियो, त्यो कारणले चाहिँ डर पनि भइरहेको थियो। र धेरै वर्षसम्म यसरी झुलाएको कम्पनीमा चाहिँ कता कता चाहिँ नयाँ एन्ट्री चाहिँ हान्न चाहिँ डर लाग्छ। वाच गरेकै बेटर होला जस्तो लाग्छ। जस्तै 650 अथवा त भोलि चाहिँ 660 भन्दा तल आएछ भने निस्किनुपर्छ कि जस्तो चाहिँ लाग्छ।
आज किनेर भोलि सर्किट अब आउँछ नआउने चाहिँ होइन आउँछ लगभग सेक्टरहरू हेर्नु न सेक्टरहरू छ नि त अहिले एकदमै खासैले ध्यान नदिएको कम्पनीहरू छ सो आज 50 क्रस गरौँ आई एम सो ह्याप्पी भन्न चाहेँ मैले चाहिँ आज चाहिँ एकदमै निर्णय चाहिँ थोरै भयो भने चाहिँ गरियो धन्न एउटा गर्न चाहिँ गरिरहेको छ भोलिको दिनमा चाहिँ मार्केट फेरि तल आएर चाहिँ फेरि एउटा हाइप जान सक्ने सम्भावना छ त्यसको लागि चाहिँ थोरै पैसा चाहिँ मैले ब्याकअपमा राखिरहेको छु प्लानमा डेभिडेन्ड ब्याङ्कको विक भोलि र पर्सि स्टार्टिङको टिप करेक्सनमा भनेर चाहिँ हाम्रो विवेक जीसीले भनिरहनु भएको छ एकदमै ठिक छ है 4/22 करोड भनेर चाहिँ भन्नुभएको छ सही लगभग कति भइसक्यो थोरै थोरै टिप्ने हो अब लोएस्ट कम्पनी चाहिँ टिप्न खोजिरहेको छु आज 30 किता चाहिँ थोरै मैले उठाइरहेको छु लगभग 30 किता त्यही 24,000 समथिङको मैले चाहिँ कारोबार आज थोरै गरेँ अझै गर्न चाहिँ मन थियो तर आएन क्या मैले भनेको प्राइजमा आउँदै आएन मैले भनेको म चाहिँ फेरि कस्तो छ भने मैले भनेको प्राइजमा चाहिँ कम्पनीहरू आउनुपर्छ र त्यही त्यसकै अब 5 रुपियाँको हाराहारीमा आयो भने म कम्पनी त्यो कम्पनी उठाउँछु नत्र चाहिँ म उठाउँदिनँ किनकि मलाई चाहिँ किनकि मेरो क्यालकुलेटमा चाहिँ अलिकति मिसिङ हुन्छ जस्तो लाग्छ त्यही कारणले चाहिँ अलिकति गाह्रो भयो आज मजाले कम्पनीहरू चाहिँ मैले किनेकै कम्पनी चाहिँ आज टपमा चाहिँ र टप जस्तैमा छ आज कम्पनीहरूमा चाहिँ लगभग पनि किनेको त त्यति अब टपमा चाहिँ छैन त्यही पनि एउटा राम्रो चाहिँ दिएछ मलाई एकदमै ह्याप्पी छु अब लगभग 53 अब लगभग 8 मिनटमा मैले तपाईँहरूलाई त्यति साह्रो एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ जहाँसम्म चाहिँ एमकेजेसी जान्छ कति माथि सर भनेर चाहिँ भन्नुभएको छ एमकेजेसी हेर्न सकिन्छ अब नयाँ नयाँ जुन जुन साथीहरूले चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब फेरि वाट्सएपमा चाहिँ आउनु अनुरोध गर्न चाहन्छु एमकेजेसीको हेर्ने हो भने चाहिँ कतिसम्म माथि जान्छ सर अब यस्तो सर हिजो अस्ति अब गएकै छ अब जाने सम्भावना अझै छ यो गयो भने चाहिँ 600 चाहिँ जाने सम्भावना एकदमै उच्च रहेको छ तपाईँको चान्स चाहिँ 600 चाहिँ रहेको छ अब कति दिन तहल्का मचाउने हो इन्सुरेन्सले भन्नुभएको छ हेरौँला नेट्सी भन्नुभएको छ डेभलपमेन्ट ब्याङ्कको एकदमै भन्नुभएको थियो मैले लगभग अस्ति फ्राइडे लगभग फ्राइडे मैले फ्राइडे भएन हिजो सटरडे लगभग म अफिसबाट बाहिर थिएँ घर गएको थिएँ त्यतिखेर लगभग भयो विवेक सरले यहाँ एकदमै मजाको कुरा राजु सर सी ब्याङ्कको लगभग 1% बढ्छ नेप्से बढ्दा 5% घट्छ नेप्से घट्दा मेरो 65% प्रोफिट पोलिसी ब्याङ्कमा छ यो पिरै भिडा वरुण एस वरुण भन्नुभएको छ अब वरुणको हेर्ने भने चाहिँ लगभग पनि हामीले चाहिँ वरुणको लगभग पनि अलिकति तलै आउने सम्भावना चाहिँ देखाइरहेको छ कम्पनीमा कता कता मार्केटले चाहिँ गएको कम्पनी चाहिँ थोरै मात्रामा चाहिँ आज चाहिँ घटिरहेको छ यस्तो कम्पनीहरू भर्सक हेर्नै पर्ने हुन्छ जहाँसम्म अब त्यही त नि अरूले ध्यान नदिएको कम्पनी चाहिँ आफूले ध्यान दिन्न भन्छ क्या त्यही हो सबको नलेज भनेको त्यही हो मान्छे कुदिरहेको छ भने त्यतातिर नकुद्दैकै बेटर होला जस्तो लाग्छ क्या मलाई चाहिँ म हाम्रो कम्पनीको स्ट्राटेजी अथवा हाम्रो ग्रुपले छान्ने भनेको त्यही हो हामी कुदिरहेको चाहिँ त्यही हो हामी हाम्रो ग्रुपको स्ट्राटेजी अथवा हाम्रो ग्रुपको शैली चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ हामी चाहिँ भर्सक न अरूले नहेरेका अरूले चासो नदिएका कम्पनीहरू खोज्ने हो कि अरूले चासो नदिएका कम्पनीहरू जुन चाहिँ अब एउटा भोलाटाइल टाइपकै छ अलिकति खासै ध्यान चाहिँ नदिएको तर घटेका कम्पनीहरू चाहिँ हाम्रो मजा छ निफ्रा 6% आज भन्नुभएको छ ठिकै छ मजाको गर्छ वाट्सएपमा कसरी जोइन गर्ने हो भन्नुभएको छ त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ थोरै चार्ज चाहिँ लिन्छौँ है हामी थोरै चार्ज चाहिँ लिन्छ त्यो चार्ज चाहिँ तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ जसमा चाहिँ थोरै हामीले चाहिँ पेमेन्ट गर्छ यसमा चाहिँ 1 इयर्सम्मको हुन्छ 1 इयर्स त्यति भने चाहिँ होइन 1 इयरसम्म चाहिँ भर्सक जोइन गर्नुभयो भने मसँग चाहिँ लाइभ प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ वाट्सएपमा चाहिँ तपाईँले चाहिँ एसएमएस गर्न सक्नुहुन्छ तपाईँले नबुझेका कुराहरू के हुँदा एकेपिएल ब्रोदर किन्दा भन्नुभएको छ आज नकिन्नु न भोलिको दिन हेर्नु न भोलिको 11 बजीदेखि हेर्नु न एकेपिएल यदि किन्न मन छ भने म चाहिँ कसरी किन्छु भन्दा ढुकेर किन्ने हुन्छ लगभग हाम्रो ग्रुपले चाहिँ लगभग 23 सेक्टरमा हुन्छ नमजाको छैन एकेपिएल अझै घट्नु चाहिँ पर्ने हो जस्तो लाग्छ किनकि रेगुलर 3 दिन घटिरहेछ आज पनि मजाको चाहिँ घट्ने गइरहेछ भोलि हेरौँ न सर एकेपिएल लगभग अझै तल आउने सम्भावना चाहिँ छ एकेपिएलमा सो अलिकति विचार गर्नुहोला अहिले घटिरहेको कम्पनीहरू जसरी बढेको कम्पनीहरू त्यसरी घट्छन् क्या अब यो चाहिँ कसलाई घाटा हुन्छ भन्दाखेरि स्टप लस नजान्ने अथवा कसैले चाहिँ अब उहाँलाई चाहिँ मेरो कम्पनीहरू बेच्न आउँदैन नि त कसैलाई चाहिँ खासै बेच्न आउँदैन के गर्ने कसो गर्ने रिस्क लिने कि नलिने भन्नेहरूको लागि चाहिँ यो चाहिँ एउटा नमजा चाहिँ हुनसक्छ भन्न चाहेँ मैले चाहिँ
त्यही भएर विचार गर्नु होला कारोबार गर्नको लागि। एकेपिएल ब्रदर्स भनेर चाहिँ अप्पीको एकचोटि हेरिदिनुहोस् न ब्रदर इशान सरलाई, लगभग अप्पीको हेर्ने भने चाहिँ ठिकै छ, यसको अप्पीको फन्डामेन्टल पनि त्यति नराम्रो चाहिँ छैन, अलिकति मजाको छ, मजाको छ, मजाको छ। हाम्रो यता हाम्रो ग्रुपमा सूर्य सर हुनुहुन्छ, सूर्य सरले एकदमै राम्रो टिप्सहरू पनि दिनुहुन्छ, मलाई चाहिँ मजाकै लाग्छ मलाई चाहिँ उहाँले पनि। सो उहाँको पनि एकदमै राम्रो प्रेडिक्ट गरिराख्नु पनि हुन्छ, सबलाई हेल्प गरिराख्नुहुन्छ, मलाई मजाको लाग्छ। ग्रुपमा पनि एकदमै राम्रा दुई तिनजना चाहिँ एकदमै मजाको हुनुहुन्छ, हाम्रो हेम सर पनि हुनुहुन्छ, उहाँले एकदमै राम्रो प्रेडिक्ट गर्नुहुन्छ अथवा उहाँले पनि कारोबार गर्नुहुन्छ, रिस्क लिनुहुन्छ। उहाँ चाहिँ हेम सरको चाहिँ मलाई एकदम बानी मनपर्ने भनेको चाहिँ सर्ट टर्मको लागि चाहिँ सेयरहरू किन्नुहुन्छ र सर्ट टर्मको लागि बेच्ने, उहाँको एउटा त्यो आफ्नै एउटा छ क्या, एउटा आफ्नै शैली भनौँ न, एउटा स्वाग भनौँ न, धेरै आफ्नो आफ्नो तरिकाको छ। एकदमै उहाँले यो किन्नु भनेर चाहिँ अलिकति भन्छ। अप्पीमा चाहिँ अलिकति घट्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ, अप्पी चाहिँ अलिकति महँगो चाहिँ महँगै भएको, यस्तो कम्पनीमा रिस्क लिन चाहिँ अलिकति गाह्रो हुन्छ। यसको आज जस्तै आज घटिरहेको कम्पनी हामी आज रिस्क किन लिने, भोलि पनि घट्न सक्ने सम्भावना त उच्च छ नि त, बढो भने ठिकै छ, आजको हाई रेटमा त जाला र कति जान्छ होइन, र त्यो त्यस्ता कुराहरू चाहिँ नोटिस गर्नु चाहिँ उच्च हुन्छ अथवा राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ मलाई तपाईँहरूलाई चाहिँ। त्यही भने मैले अलिकति सेयर खरिद बिक्री गर्दा चाहिँ अब एउटा नलेजेबल भन्दा पनि एउटा हाम्रो ग्रुपमा यसो कारोबार गर्नु अथवा ग्रुपले के भनिरहेछन् कसो भनिरहेछ हेर्नु त, ब्रेक गर्दाखेरि चाहिँ लगभग मैले के भनेको थिएँ यहाँ रेसिस्टेन्टको कसरी काम गर्छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ है। यो अब यो चार्टमा चाहिँ हामी चाहिँ इन्टरडेको लागि चाहिँ 5 मिनटको लागि खेल्थ्यौँ अथवा सबै साथीहरूलाई थाहा छ। यो यसले चाहिँ यहाँ भन्छ क्या, जस्तै यहाँ पुगेपछि कता कता डर आउँछ नि मान्छेहरू, हो यो चाहिँ ब्रेक गर भने चाहिँ अब यहाँ एन्ट्री मार भनेको हुन्छ क्या, यहाँ एन्ट्री मार भनेको छ, अब ब्रेक गर भने रेसिस्टेन्टको कहाँ गरौँ, यहाँ गर क्या, अहिले हेर्नु त ठ्याक्क मिलेको छ नि हो तपाईँको यो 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 ट्रेन लाइन खिच्दा चाहिँ यसरी हेल्प हुन्छ क्या हामीलाई चाहिँ, जहिले पनि लगभग यसरी हेल्प हुन्छ। लगभग तपाईँको चाहिँ के हुन्छ भने यहाँ हेर्नु, यहाँ बाई भनेको छ, यहाँ हेर्नु है, यहाँ बाहिर रेसिडेन्टको लागि यो क्रस यो रेखा क्रस गर भने माथि जान सक्ने सम्भावना एकदमै हाई छ भन्छ जहिले पनि रेसिडेन्टको। हेर्नु त मैले यो तानेकै थिइनँ है, यो लाइन तानेकै थिइनँ, यो लाइनमा खेलिरहेको थियो, यो लाइन तानेको थियो तर मार्केट यहाँ थियो नि त, जे भने मार्केटहरू त यहाँ थियो नि त होइन। अघि मैले सुरुदानमा तान्दाखेरि चाहिँ यसरी छ, हो यो रेखा क्रस गर भने यहाँ, अब भोलिको के हुन्छ भन्दा भोलिको यो रेखा क्रस गर भने फेरि अर्कै स्ट्राटेजी आउँछ भनेर चाहिँ भन्छु हो। त्यही भएर चाहिँ सपोर्ट रेसिस्टेन्टको यो भनेको चाहिँ आफूले गरेको, यो भनेको चाहिँ अब मैले तानेको अथवा मेरो आफ्नो व्यक्तिगतले तानेको, यो भनेको यो स्ट्राटेजी। अब अरू भन्ने इनर भन्ने हो भने चाहिँ जस्तै यहाँको पिभट पोइन्टहरू इनर हेर्ने भने चाहिँ यो चाहिँ अब कम्पनीले यो अर्काले गरिदिएको हो क्या, यो चाहिँ पिभटको एउटा फर्मुला छ, यो चाहिँ फर्मुलाले तान्दिएर गरेको, यो भनेको चाहिँ आफूले गरेको, म चाहिँ भर्सक आफूले गरेको पनि एउटा एकदमै कहिलेकाहीँ चाहिँ म चाहिँ आफूले नै गर्छु प्रायः कम्पनीहरू रोज्दाखेरि चाहिँ यसरी ब्रेकआउट अथवा कहाँ चाहिँ एन्ट्री मार्ने यसरी गर्न सकिन्छ। हेर्नु त 90 यो रेखा क्रस गरेकै छैन किनकि भनेको छ नि त, किनकि सिस्टममा अथवा फलोमा गर्ने भने चाहिँ यसरी हो, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैलीले आफ्नो आफ्नो विचारले चाहिँ गर्नुपर्छ भन्न चाहे मैले चाहिँ। जेम्स जोन ब्रदर्स ब्रोको एज 25+ हो भन्नुभएको छ, खै किन हो, एकदम मेरो भोइस चाहिँ अर्कै केटाकेटीको जस्तै सुनिन्छ भन्छन् मलाई चाहिँ धेरै साथीले चाहिँ, अब खोइ धेरै साथीले खोइ एकदमै केटाकेटी टाइपको लगाइन्छ, तर एज भनौँ भने चाहिँ कसैले विश्वासै गर्नुहुन्न, अब यत्रो एजको तपाईँ भन्नुभएको छ, लगभग पनि मेरो छोरीको एजै लगभग भनौँ न, अब आफै तपाईँहरू चाहिँ कम्पेयर गर्नुहोला, 17 वर्षकै भए, छोरी नै 17 इयर्सकै छ, अब भनेपछि मेरो एज आफै गर्नुहोला। बाइ गर्नु छ भने इन्सुरेन्सको है एन्ट्री हाम्रो राजेश्वरले भन्नुभएको छ, मसँग छैन जे होस् बिएनएससी छ भन्नुभएको छ जेम्सले, बिएनएससीको रहेछ तपाईँसँग, त्यसलाई मैले हेरिदिइहालेँ। यस्तो हो सर, एन्ट्री मार्नु चाहिँ पर्छ, अब कतिजना साथीहरूले चाहिँ एन्ट्री मार्नु भयो नमार्नु भएन अब त्यो ठिकै छ। कस्तो छ बिएनएससी, पोजिटिभै छ त, ठिकै छ त सर, भोलि हेर्नु न, भोलि चाहिँ बेच्दिने हो कि भनेर अलिकति ध्यान दिनु न, आज खासै डराउनु पर्छ जसलाई। एचडिएलको हेर्ने भने एचडिएलको चाहिँ कस खालि एचएफएल हुन्छ है, एचडिएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ लगभग पनि कस्तो रहेको छ भन्दाखेरि एचडिएलको चाहिँ लगभग आज रेसिस्टेन्टको रूपमा रहेको छ, लगभग एउटा 3800 भनौँ न, एउटा एचडिएल चाहिँ अब यो चाहिँ सेक्टरमा भयो, अहिले लिनुभयो भने चाहिँ एउटा हाई रिस्क चाहिँ भएको छ, डेफिनेटली हाई रिस्क चाहिँ देख्न सकिन्छ, त्यहीहरू अलिकति विचार गर्नुहोला हुन्छ होइन, अलिकति त्यो चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। सरको भोइस चाहिँ हो भन्नुभएको छ, थ्याङ्क यू सो मच भनेर बिएचडिसी भनेर चाहिँ भन्नुभएको छ। मेरो बानी अथवा मेरो अब त्यो बच्चेदेखिको हेर्ने भने चाहिँ एउटा फ्रेन्डली तरिकाको चिज मान्छे, म चाहिँ फ्रेन्डली तरिकाले हो अथवा भएको कुरा चाहिँ एक्सप्लेन गर्न मन लाग्छ। अब यो चाहिँ हाम्रो मार्केटमा चाहिँ अलिकति मान्छेलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो एउटा सिरियसली हो नि त, सेयर मार्केटलाई भर्सक सिरियस रूपमा लिन्छ नि त होइन, सेयर रूपमा लिएपछि चाहिँ अब बोल्दाखेरि पनि एउटा बिस्तारै तरिकाले यो बिएचडिसी तपाईँको रेसिस्टेन्ट यहाँ हो, यसो यो सपोर्ट यहाँ हो, मलाई यसरी बोल्न मन लाग्दैन क्या, यो चाहिँ एउटा मलाई मेरो आफ्नो क्यारेक्टर हुन्छ नि, आफ्नो बिहेभियर हुन्छ नि, मलाई चाहिँ त्यसरी यो सिरियसली लिएर
मान्छेहरूले सिरियसलीको चाहिँ सिरियसली हो यो अब एउटा हेर्ने भने चाहिँ तर म चाहिँ सक्दिनँ त्यसरी चाहिँ ओहो मार्केट चाहिँ यो हो यसो हो उसो भनेर चाहिँ सक्दिनँ म जस्तो आफ्नो शैली छ मेरो यस्तो बोल्ने अब हेबिटै छ एउटा फास्ट बोल्ने अथवा यो देखावटी गर्न मन लाग्दैन मेरो भोइस यस्तो एउटा फन्नी तरिकाले चाहिँ एउटा राम्रो इन्कम गर्ने सोच चाहिँ छ क्या जसरी चाहिँ मलाई चाहिँ लाग्छ यो सिरियसली मार्केट हो अरूमा हेर्ने हो भने चाहिँ तपाईँको 2180 चाहिँ 90 चाहिँ गएको छ रेसिस्टेन्ट अनि यहाँ भन्दै सकियो अब त्यो तर म त्यसरी चाहिँ नै मलाई चाहिँ सक्दिनँ म चाहिँ एउटा फन्ने टाइपले अलिकति हुन्छ नि एउटा ग्याम ओभर भन्ने तरिकाले चाहिँ गर्न सक्छ त्यस्तो हो चाहिँ मेरो चाहिँ त्यस्तरी बताउने एउटा शैली छ डेफिनेटली हामीलाई थाहा छ यो कम्पनी आज चाहिँ हेर्ने भने चाहिँ एउटा मजा गएको छ कतिजनाले प्रफिट बुक गर्नुभयो भएन लगभग हेर्ने भने 2400 तपाईँको चाहिँ थोरै भए पनि मैले चाहिँ आजको आफ्नो कोलेट्रल लगभग 40 कारोबार चाहिँ गरेको छ थोरै गर्न चाहिँ अझै मन थियो अझै हाइप चाहिँ लिन मन थियो तर अलिकति रिस्क चाहिँ थियो कता कता एउटा 80 चाहिँ अलिकति झुलायो नि त आज 80 चाहिँ घट्छ कि भन्ने एउटा डर पनि भयो नि त जस्तै मलाई चाहिँ डर हुन्न भन्ने छैन तर डर भएको छ तिस किता चाहिँ लिएको छु मैले लगभग 24,000 यो चाहिँ कपीमा लेख्ने है यो कम्पनी हाम्रो मिस्टेक भनेको चाहिँ यो अलिकति गल्ती तपाईँहरूलाई चाहिँ एउटा गल्ती हुन्छ हामीले किनेको रेट थाहा पाउनु पऱ्यो तपाईँले चाहिँ कतिमा किन्नुभएको छ त्यो कम्पनी जस्तै मैले त त्यो प्रफिट बोलिएको मैले चाहिँ त्यो तिरेर गरेको छैन यो चाहिँ हामीले हातले निकाल्नुपर्छ यस्ता कुराहरू चाहिँ जस्तै आज कतिमा किन्नुभयो भरे तिर्दाखेरि चाहिँ कति रुपियाँ पैसा काट्यो हो त्यो काट्दाखेरि चाहिँ कति चार्ज लियो हो त्यसको सबैको WACC निकाल्नुहोस् होइन अनि त्यसको चाहिँ अनि बेच्दाखेरि चाहिँ कति फाइदा भयो र कति पैसा आयो अनि त्यसमा घटाउनुहोस् जुन प्रफिट हुन्छ नि त्यो प्रफिटको चाहिँ थोरै गर्नु होला नत्र म्युचुअल फन्डमा त्यहाँ जस्तै कहिलेकाहीँ चाहिँ मेरो 1000 रुपियाँ 1100-1200 रुपियाँ हुन्छ जस्तै कहिलेकाहीँ चाहिँ प्रफिट है अस्तिको हप्ता मेरो 4000 प्रफिट भएको थियो 4100 कति भएको थियो लगभग 4000 मात्रै प्रफिट भयो हो त्यो 4000 के गर्छु भन्दाखेरि त्यो 4000 अब कहिलेकाहीँ त अब मैले सेयर ठ्याक्कै किन्न पाउँदिनँ त्यसको लागि चाहिँ कुनैहरू त्यस्ता कम्पनीहरू चाहिँ मैले एउटा म्युचुअल फन्ड चाहिँ रोजेको छु हो त्यो म्युचुअल फन्डमा चाहिँ म हाल्दै जान्छु त्यो पैसा चाहिँ म त्यो जुन अब भनौँ न एउटा चिल्लरहरूलाई चाहिँ मैले चाहिँ म्युचुअल फन्डमा यो म्युचुअल फन्ड किनिदिन्छु भनेर चाहिँ लगभग पनि मैले चाहिँ 100 किता थप्दै जाँदैछु त्यसरी नै गर्छु म चाहिँ लगभग हुन्छ सो ठिकै छ जेम्स ब्रदर्स वेलकम भन्न चाहे सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ यत्रो बेर हेरेर साथ दिनुभयो अथवा तपाईँ हामीहरूसँग चाहिँ एउटा कारोबार गर्न चाहनुहुन्छ अथवा सेयर मार्केटमा चाहिँ किनबेच गर्न चाहनुहुन्छ भने डेफिनेटली हामी छौँ हामीलाई सम्पर्क गर्न हामीलाई सम्झिनु होला एक वर्षमा भन्यो भने त त्यति महँगो रेट चाहिँ छैन है त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ जो डेली आइराख्नु भएको छ अथवा मेरो लाइफ हेर्नेले त थाहा छ कस्तो तरिकाले चाहिँ मैले कन्सेप्ट भनिदिइराखेको हुन्छु अथवा कुन तरिकाले चाहिँ के गर्ने भनेर चाहिँ भनिरहेको हुन्छु तपाईँहरूलाई लगभग तपाईँहरूलाई चाहिँ वर्ष केही न केही चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ धेरै नभए डिसिजन त लिने तपाईँको हो खुद डिसिजन लिने हो तर एउटा लाइटिङ दिने काम चाहिँ हाम्रो हो जस्तो लाग्छ सो हामी लाइट बालिदिन्छौँ डन्ट वरी हिँड्ने काम चाहिँ अब तपाईँले पऱ्यो किनकि तपाईँले अहिले सधैँभरि त अब मैले साथ त हुँदिनँ नि त त्यो बुझ्नु पऱ्यो तपाईँहरूले सधैँभरि म त हुँदिनँ होइन त्यही चाहिँ बुझेर चाहिँ कारोबार गर्नु होला तर कसैलाई फसाएर चाहिँ आफू उस्किनु भन्ने चाहिँ त्यस्तो चाहिँ नसोचेकै बेटर होला जस्तो लाग्छ त्यो सोच्नु भनेको चाहिँ अब भने त अब तपाईँको मनमा खोट हुन्छ तर धेरै त्यसरी चाहिँ भन्नु त अर्कालाई चाहिँ आफू किनेर चाहिँ त्यही किन म कहिले भन्दिनँ मेरै ग्रुपको पनि भन्दिनँ तर मैले के भन्छु भन्दा मैले यो किनेँ है यतिमा भन्छु कतिजना साथीले फलो गर्नेले गर्छन् नगर्नेले अब मैले तर मैले चाहिँ किन्न एउटा वाच लिस्ट चाहिँ दिन्छु जस्तै आज कम्पनी बढ्न सक्ने अथवा एकदमै हेर्न सक्ने एउटा वाच लिस्टको कम्पनी दिन्छु आज मैले दिएको कम्पनीहरू एकदमै राम्रो गरेको छ धेरै साथीहरूलाई थाहा छ अब हाइड्रो बेस्ट डेभलपमेन्ट चाहिँ अब सर डेभलपमेन्टमा कुन किनौँ भन्नेलाई मात्रै हो तर मैले डेभलपमेन्ट ब्याङ्कमा त हात लाउने भनेर भनेकै छैन अब किन्न खोज्छन् त अब मैले के भन्नु होइन किन्न खोज्नेको लागि त अब राम्रो कम्पनी भन्दिनै खोजेको हो तर भर्ष मलाई जहाँसम्म लाग्छ हाम्रो सेक्टरको हाम्रो ग्रुपको मान्छेले चाहिँ अहिले त्यतिखेर हात लाउनु भएन मैले भनेको कम्पनीहरूमा एकजना भाइले चाहिँ अथवा एकजना सरले चाहिँ हात लाउनु भएको रहेछ उहाँले एकदमै मजाको कहाँ के किनौँ भन्दै हुनुहुन्थ्यो कहाँ जग्गा किनौँ भनेर भन्दै भने जस्तै लाग्दै थियो हाँसी मजाक हुन्छ भर्सक तपाईँहरू ग्रुप आउनुभयो भने चाहिँ मसँग लाइभमा हुन्छ त्यो थ्याङ्क यू सो मच राजु सर सहिल सरहरू चाहिँ आइराख्नुहुन्छ एकदमै म आइराख्ने साथीहरूलाई चाहिँ पूजाले चाहिँ दोर्दी भन्नुभएको छ दोर्दीको आज वाचै गरेको अब भोलिको लागि भन्नुभएको छ सो थ्याङ्क यू सो मच भन्न चाहे मैले चाहिँ राजु सरहरू सबैजना साथी आइराख्ने अथवा कमेन्ट गरिराख्ने साथीहरूलाई चाहिँ म नोटिस गरिरहेको हुन्छु एकदमै खुसी लाग्छ ह्याप्पी लाग्छ सेफ जर्नी ह्याप्पी ट्रेड भन्न चाहे आज चाहिँ एकदमै मजाको गइरहेको छ मार्केटले चाहिँ एउटा बाइसिएको चाहिँ कोल्टे फेर्छ कि भन्ने चाहिँ सो कति लाग्छ भन्नुभएको छ 1000 लाग्छ है 1000 लाग्छ चार्ज 1000 लागिरहेको छ त्यसको लागि चाहिँ हाम्रो ग्रुप छ फेसबुक पेज छ 1000 चार्ज लाग्छ एक वर्षसम्म चाहिँ हामीसँग कारोबार गर्न सकिन्छ एक वर्ष यहाँ होइन नि त हो एक वर्षमा अरूकोमा हेर्ने भने छैन सुविधा अरूमा दिनु त उहाँहरूले रोज्ने कम्पनी भनेको पनि त्यसरी नै हो हामीले पनि रोज्ने भनेको त्यसरी नै तर हाम्रो हामी हाम्रो एउटा ग्रुप भएर काम गर्ने हो तपाईँले रोज्ने भने पनि त्यसरी नै तर त्यसमा चाहिँ अब बुझ्नु पऱ्यो भने त एउटा युनिटी चाहिँ हुनु पऱ्यो जुन हाम्रो युनिटी चाहिँ रहेको छ तपाईँहरू एन्ट्री मार्न सक्नुहुन्छ अथवा
जेम्स ब्रदर्स तपाईँलाई थाहा छ होला त ट्रेडर्सले के ध्यान दिन्छ, मैले मैले अलरेडी थाहा होला तपाईँलाई चाहिँ अब हाम्रो केमा चाहिँ अलिकति हुन्छ भनेर, सो मैले एक्सप्लेन गरिनँ, मैले यहाँ अब त्यति भएन भरे सबले फेरि एउटा अहिले डराउनुपर्छ। कान्छा पेमेन्ट चाहिँ मैले यो पेज छ है, यो पेजमा जानुपर्ने हुन्छ, म त्यसमा एकाउन्ट हालिदिन्छु, त्यो एकाउन्टमा हाल एकाउन्टमा गर्नुपर्छ है, तिमीले एकाउन्ट दिन्छ होइन, अनि त्यो एकाउन्टमा चाहिँ मैले तिमीलाई चाहिँ पैसा हालिदेऊ, अनि स्क्रिनसट हल्का पठाउनुपर्छ तिमीले, अनि म हेर्छु, अनि एउटा फोन नम्बर दिन्छु जुन चाहिँ मेरो वाट्सएप मेरो प्राइभेट नम्बर हो, त्यो प्राइभेट नम्बर चाहिँ तिमीलाई दिन्छु, अनि त्यो प्राइभेट नम्बरपछि एउटा ग्रुप छ हाम्रो, ग्रुपमा जोइन गराइन्छु, लगभग 40 जना लगभग हामी 38 जना चाहिँ भइसकेको छौँ, आएर चाहिँ जोइन हुनसक्छ, त्यसमा नि सरहरूले त्यहाँ कुराहरू गरिराख्नुहुन्छ, तपाईँ धेरै साथीहरू एउटा सबैजना हुनुहुन्छ, गफसप हुन्छ, मलाई पर्सनली सोध्न सकिन्छ, तपाईँको भएको कम्पनीहरू चाहिँ म एनालाइसिस गरिदिन्छु, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ सोध्नु पऱ्यो अथवा कुन किन्ने भनेर चाहिँ एउटा वाच लिस्ट दिनु न भन्नुहुन्छ, मैले चाहिँ जहिले पनि एउटा वाच लिस्ट ल्याइदिइराखेको हुन्छु, त्यही वाच लिस्टमा भएको कम्पनी चाहिँ गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। ट्रेन चेन्ज भइसकेछ भन्नुभएको छ, ल थ्याङ्क यू सो मच, ल सर सरहरू सबैजनालाई थ्याङ्क यू सो मच, भोलि म 11 बजेदेखि चाहिँ 3 बजेसम्म चाहिँ यसरी नै लाइभ आउँछु अथवा भरे राति आउँछु, सो राति आउनुभयो भने चाहिँ सबले जोइन गर्नुहोला, भरसक राति एकदमै रमाइलो हुन्छ, राति एकदमै कम मात्रामा मान्छे हुन्छौँ र धेरै क्वेसनहरू सोध्न सक्नुहुन्छ अथवा नलेज गेन गर्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ, त्यही भएर चाहिँ भरे आउनुहोस्, भरे कुरा गरौँला, थ्याङ्क यू सो मच फर वाचिङ, सबैजनालाई चाहिँ गुड बाई, हेभ अ नाइस डे, अब घटो भन्दैमा दुःख नगर्नुहोस्, आज किन्न पाइनँ भन्दैमा दुःख नगर्नुहोस्, जस्तै मेरो पनि त दुःख भयो नि त, मैले अब यति मेहनत गरेर चाहिँ कम्पनी छानेको हुन्छु, त्यो कम्पनीहरू चाहिँ बढिदियो भने चाहिँ वाच लिस्टको लागि आज मेरो कम्पनी भनेको 1, 2, 3, 4, 5 मात्रै रहेको थियो, 5 मध्येमा एउटा मैले रोजेँ राम्रै गरेँ भयो, एउटा रोज्न पाइनँ जुन चाहिँ एकदमै धेरै राम्रो हुने कम्पनी चाहिँ मैले छुटाएँ है, मलाई एकदमै गाह्रो भयो, तर मेरो कम्पनीको एकजनाले चाहिँ उठाइदिएछ, खुसी लाग्यो मलाई चाहिँ, ह्याप्पी छु म त्यसमै, उहाँको खुसीमै चाहिँ मै छु जस्तो लाग्छ, जोइन गर्दा चाहिँ हुन्छ, लगभग मैले भनिसकेँ एउटा पेज छ, ल भरे आउनु न त, भरे गफसप गरौँला, थ्याङ्क यू सो मच फर वाचिङ, सबैजनालाई चाहिँ आउनु होला, एकदम राम्रो एडभाइस दिने कोसिस चाहिँ गर्छु।